सबजना PUBG खेल्थ्यो होइन सिजनहरू अनि यिनीहरू फुडीहरूले खेल्थ्यो खेल्नुपर्छ भन्दै ओके भनेर म गएँ होइन PUBG इन्स्टल गरेँ फर्स्ट थिङ आई सी इज मेरो क्यारेक्टर अन्डरवेयरमा गन बोकिरहेको छ कि यतिकै दौडिरहेको छ आई डोन्ट रिमेम्बर त्यो अन्डरवेयरमा छ कि तर लुगा पनि छैन क्या त्यो लाज लाएर मैले त एक्जिट अनइन्स्टल गेम गर्थेँ कहिले खेलेन मैले वाट्स द डिल विथ यमा बुद्धको ऱ्याप ब्याटल तिमीलाई त अहिलेसम्म पनि मान्छेहरू त्यसमा पछि पर्छ यु वुड अलवेज स्पिक इन अ भेरी भेरी लाइक थिन भोइसमा अनि आएर ब्रो कता म भेट्न आउँछु ब्रो अब यस्तो ऱ्याप ब्याटलहरू गर्ने अनि त्यसपछि हामी पडकास्ट गर्नुपर्छ ब्रो त्यो बेला ही वाज अ फकिङ भिजनरी तिमी गर्छौ भने त तिम्रो एउटा निकनेम हुन्छ तिम्रो नाम ब्रायन राई चाहिँ हुँदैन तिम्रो नाम चाहिँ अरेन्ज बल है त्यो क्यान्डी हुन्छ नि ब्रो त्यस्तै अरेन्ज बल म चाहिँ व्हाइट ऱ्याबिट बन्छु भने ओह म लेख्छु भनेर सो एभ्रिथिङ द्याट आइभ सेड वाज रिटन बाई यमा बुद्ध ओके आई डिड नट मेक एनिथिङ अप 2008 2010 2012 को जसकोमा पनि जो पनि केटीकोमा वर्क्स वाट इज द्याट यो इन्टरस्टेलर भन्ने बित्तिकै मलाई के याद आउँछ थाहा छ देयर इज दिस बेला बेलामा टिकटकमा भाइरल भइराख्ने श्रृङ्खला र सिजनको पडकास्ट वेयर श्रृङ्खला इज टक अबाउट इन्टरस्टेलर सिजन इज लाइक म डम हो मैले बुझ्दिनँ टाइपको के वन्स अ विक वन्स एभ्री अदर विक आउँछ एन्ड आई अन्डरस्ट्यान्ड वेयर सिजन इज कमिङ फ्रम त्यो मुभी मैले 4 चोटि हेरिसकेँ हेर अनि आई अन्डरस्ट्यान्ड द ब्युटी अफ इन्टरस्टेलर अहिले आएर क्या अति नै बबालो तर सिजनको पर्सपेक्टिभ पनि म बुझ्छु किन फर्स्ट टाइम मैले इन्टरस्टेलर हेर्दाखेरि म सुत्या हो कि सेकेन्ड टाइम हेर्दाखेरि मैले अझ नयाँ कुराहरू डिस्कभर गरेँ थर्ड टाइम हेर्दा अझ नयाँ इट्स अ मुभी जुन एभ्री सिङ्गल डे तिमी अब बब्बाल फिजिक्स एक्सपर्ट हो भने चाहिँ तिमी बुझ्छौ होला तर मोस्ट पिपल किनभने त्यो मुभी बनेको कमन पिपलको लागि हो नि त त्यो फ्यु टाइम्स हेर्नै पर्ने रहेछ कि टु अन्डरस्ट्यान्ड यो मुभीको जिनियस के हो भनेर This episode is brought to you by The Physique Workshop, the first gym chain in Nepal with branches all over Kathmandu. Mic check 1 2 3. Hello everyone. Welcome to Sushant Pradhan podcast. This is being hosted by me. My name is Bryan. Because Sushant was late for like 7 minutes, so मैले podcast आइज गर्दै हो तिमीले एब्सोल्युटली हुन्छ नि लाइफमा केही त प्रगति गर्नु पर्यो सो सामने के कुरा गरेर धेरै भर्खरै तिमीले गियरहरू सेल गर्थ्यौ भनेपछि आई सोल्ड अल लाइक अलमोस्ट 90% अफ मेरो गियरहरू खासमा के कारणले नम्बर 1 आई गट फेड अप है या बिकज आई वाज फोटोग्राफिङ फर अ लङ टाइम अनि त्यसपछि जस्ट गट केम टु अ पोइन्ट कि I felt like मेरो पिनिकलसम्म म पुगिसकेँ होइन now I want to do some more भनेर and I've always been interested in like films and videos and I've been making like videos for films for a long time so simultaneously photography career होइन film र video पनि start भएको थियो so I did photography for 11 years but video was like 9 something right and I always knew कि एउटा पोइन्टमा पुगेर चाहिँ म photography छोड्छु भनेर because I knew कि if this shit is not going to make me happy then you know I'm not going to keep trying to do better on this one, right? Yeah, so and त्यो छोडेपछि कोभिड हिट भयो कोभिडमा मैले I was like oh fuck man मेरो रिटायरमेन्ट पार्टी हो अब हुन्छ नि because I'm not going to photograph anymore and I have not photographed anyone after COVID by the way. So त्यसपछि एक दिन म अफिसमा थिएँ अफिसमा अब घरकै हुन्छ नि there's a सानो स्पट अनि त्यहाँ थियो अनि I looked at all my gears के I had like 3टा क्यामेरा अनि like lenses were from like तिम्रो ultra wide like fish eye देखि लिएर टेली देखि लिएर त्यो भन्दा बेसिक I had macros and everything else अनि like what am I doing like मैले युज पनि गर्ने हैन यो भनेर like I'm going to give myself like a couple of months गर्छु भनेर छैन हैन त्यही धुलो भइसक्यो हैन हेर्दा हेर्दै अब त लेउ लाग्ला जस्तो हुन्छ नि फंगससँग आउन आडिसक्यो जस्तो लाग्यो but anyways so I just came to a point कि like okay I'm done with this and I'm going to sell everything off भनेर and this at the same time stock market पनि crash भयो had some money in the stock market त्यसको पनि तिर्नु पर्यो हैन so yeah so yeah so I sold all my photography gear and I had like lenses जुन चाहिँ I had never used man so I had the Sigma 35 भने I had like Sigma 50 and all भने हैन Sigma ko these lenses are wild absolutely incredible man like the sharpness अनि त्यसपछि I hate it when people use it on videos though. Videos I feel like too much sharp it's never enough just like something right? I mean it's too much just like something. It makes it look like HDR हैन तर HDR दिन खोजेर so video kind of looks like photo just like so which is something I really dislike. Yeah so त्यसपछि yeah so I sold all my gears अनि I sold it in like 50% loss मा I mean second hand price मा जे पनि पाउँछ नि त्यो भन्दा 50% less मा
I sold the entire thing. Yeah, and त्यसपछि I was like, done. Now, yeah, go on, tell me. Now? Now I only have like 3 lens. And Blackmagic को body छ एउटा. That's it. And surprisingly it पुगिरहेछ मलाई. So usually तिमी अहिले त भिडियोहरू गरेर आएको छ. Yeah. मसँग पनि पहिला I had this Sigma को Canon चलाउनु बेलामा एडिट चलाउनु अहिले पनि त्यो हाल त Canon नै हो. 1835 हो कुन थियो 2.8 कि 1.8? 1.8. Yeah, 1.8. That's like one of the best lenses I've ever owned. किनभने usually अलिकता sharp lenses या भन्छ चाहिँ अलिकता लो एपर्चर भएको लेन्सेसहरू हेर्दाखेरि चाहिँ त्यो पिक्चर क्वालिटी किन चित्त बुझ्दैन स्पेसली इफ इट्स नट अ प्राइम लेन्स चित्त बुझ्दैन बट देन द्याट सिग्माको जुन क्वालिटी थियो आई थिङ्क त्यो चाहिँ स्विस नाइफ जस्तो कि फर मी त्यो लेन्स भयो भने युजली अब किन पहिला भ्लग गर्थेँ नि त अनि यु हेभ टु चेन्ज कहिले त्यो पर्फेक्ट रेन्ज अनि यु डोन्ट हेभ टु स्विच एनिथिङ सो वान लेन्स फर एनिथिङ इफ कोही बाहिर जानु पऱ्यो भने कोही भेकेसन गयो भने द्याट्स द ओन्ली लेन्स किनभने म चाहिँ फेरि त्यो कुरामा एकदम अल्छी छु क्या म लेन्स फेर अनि एन्टी फिल्टर लगाऊ अनि दिस एन्ड द्याट मलाई इट्स लाइक एउटा रन एन्ड गन काइन्ड अफ सिट चाहिने क्या द्याट इज सेम गाइ देयर आर पिपल हु मसँग चाहिँ सजग भन्ने भाइ थियो पहिला हु वाज लाइक फिल्म लङ्गेस्ट टाइमसम्म चाहिँ भिडियो एडिट गर्ने अनि भिडियो खिच्ने हुन्थ्यो अनि त्यसपछि उसले चाहिँ केही भयो कि पुरा पाउँदै गिम्बलमा हाल्ने भ्लगको लागि के आर्टिस्टिक सर्ट एन्टी फिल्टरहरू राखेर लेन्स फेर दामी खिच्छ है तर फर मी इट्स लाइक खिचौँ न छिटो एकदम हतार लाइक हुन्छ नि अल द्याट सिटहरू गरेर राख्न चाहिँ मलाई एकदमै झन्झट लाग्ने No, I actually get it. What you're saying, खासमा किनभने इभन मेरो प्रोडक्सनमा बिकज आई वाज टकिङ विथ प्रतीक भाइ अघि योभन्दा अगाडि एन्ड आई सो कि यहाँ आउँदाखेरि लाइक ओ क्र्याप दिस इज लाइक मेरो खालको प्रोडक्सन बिकज इट्स लाइक यु मेक द बेस्ट आउट अफ लाइक द मिनिमल्स थिङ के बिकज धेरै जस्तो भयो भने गाचाङ गुजुङ जस्तो हुन्छ नि आई हेटेड द्याट अनि त्यस स्पेसली लाइक यो प्रोडक्सनमा चाहिँ जब हामी यो लेन्सहरू यो चेन्ज गर्ने लाइट यता मिला होइन अनि त्यसपछि गिम्बल माल होइन ट्राइपड माल होइन ह्यान्डल डाल हुन्छ नि आई डिसलाइक द्याट किनभने आई फिल लाइक द मोस्ट इम्पोर्टेन्ट पार्ट थिङ इज टु लाइक गेट द सर्ट हुन्छ नि एन्ड देस अनदर साइकल द्याट्स लाइक गेट द राइट सर्ट भन्छ क्या बट म्यान लाइक फर्स्ट यु क्यान गेट द राइट सर्ट बट लाइक गेट द सर्ट पहिला हुन्छ नि लाइक हाम्रोमा चाहिँ अब जस्ट लाइक ए रोल बी रोल भन्ने हुन्छ होइन सो ए रोल भनेको चाहिँ लाइक द मेन क्यामेरा द्याट वी आर सुटिङ विथ राइट एन्ड बी रोल भनेको चाहिँ अलिक कटअवेसहरू भयो मान्छेहरूले चाहिँ अब त्यो बी रोल्स हुन्छ नि जो आर्टिस्टिकवाला खिच्नको लागि चाहिँ दे वुड टेक लाइक अ लङ टाइम लेन्सेन्स गरौँ 50 mm 35 दे वुड लाइक टेक द मेन सर्ट होइन यु क्यान गेट अवे विथ द्याट लाइक अलमोस्ट 70% अफ द टाइम त्यो गरौँ न त्यो नगरेसम्म हुन्छ नि किन त्यसलाई आर्टिस्टिक के फिल थियो म्यान लाइक गेट मेन सर्ट मेन स्टोरी निकाल्नु पहिला So that's why the run and gun thing still. For me, यो पडकास्टको सेटअपमा चाहिँ मैले कसरी हेर्छु भने सकेसम्म मिनिमल एलिमेन्ट्स होस् फर फेलियर मिनिमल चान्सेस फर फेलियर वेन आर एट्याचिङ लाइक सो मेनी कम्पोनेन्ट्सहरू फर इक्जाम्पल मसँग मिक्सर नै डेडिकेटेड मिक्सर नै छैन क्या आई ट्राई टु ह्याभ वान तर मलाई के लाग्यो भनेपछि त्यो क्वालिटीको हल्का इन्क्रिमेन्टको लागि आई ह्याभ अनदर कम्पोनेन्ट द्याट कुड फेल अगेन सो सकेसम्म जति मिनिमल भयो सेटअप आई थिङ्क मिनिमल चान्सेस अफ फेलियर एट दि एन्ड अफ द डे भनेको फुटेज पाउनु पर्छ दिस इज सच एन इन्फर्मल काइन्ड अफ कन्टेन्ट हो भोलि गएर एउटा सानो चिजले गरेर फेल भएन भनेपछि देन प्रब्लम आउँछ नि त सकेसम्म जति थोरै एलिमेन्टहरू भयो त्यति बेटर जस्तो लाग्छ एक्ज्याक्टली यो भिडियोको कन्टेक्स्टमा कुरा गर्दाखेरि चाहिँ लाइक वाट डु यु थिङ्क आर द मेन components or variables that are really important किनभने when we talk about videosहरू लाइक क्यामेराको गियरहरू आउँछ अनि त्यसपछि खिच्ने सर्टन तरिकाहरू आउँछ होला there are so many people also different एलिमेन्टहरूलाई प्रायोरिटाइज गर्छ होला so when it comes to filming a video key and basic ingredients top tier मा चाहिँ के पर्छ No, main it's story man like what are you trying to get out of the video hasma and if केही छैन cool vlog वाला हो भयो भने there's always some kind of component there क्या त्यहाँ चाहिँ that will be like you selling factor जस्तो त्यसलाई मेरो टेकमा चाहिँ लाइक टेक द ब्लडी सर्ट भन्छु क्या म जहिले पनि मेरो डिओपीसँग कुरा गर्दाखेरि हामी भइरहेको बेला होइन त यो गर्नुपर्छ ताडा यस्तो गर्ने भन्नु जस्तो ब्लडी जस्ट टेक द सर्ट्सहरूमा जस्ट टेक इट अनि त्यसपछि विल डु द रिमेनिङ थिङ्स भनेर हाल्छ द्याट्स माई पोइन्ट खासमा बट त्यो भनेको कस्तो भयो भने फेरि मलाई घर बनाउनु हुन्छ होइन तर मलाई जग पनि खानुपर्छ होइन एट द सेम टाइम मलाई चाहिँ घर मात्रै बनाउनु मन छ जस्तो भयो क्या सो मैले अब जग्गा किनेँ द्याट्स इट त्यो भनेको चाहिँ
मेन स्टोरी रेडी भयो जस्तो क्या अब त्यसलाई बनाउनको लागि त अब एट द सेम जग खन्नु पऱ्यो राइट सिमेन्ट आउनु कुन चाहिँ सिमेन्ट आई होप यु हेभ सिमेन्टको स्पोन्सर सो आई क्यान टेक द्याट सो एउटा सिमेन्टको एउटा फलामको अनि त्यसपछि यु गेट अ रियली गुड इन्जिनियर देन त्यसपछि यो हाम्रो ब्लु कलर जब गर्नेहरू जसले चाहिँ सबैले के अरे त सिमेन्टहरू हाल्नेवाला ब्रिक्सहरू लेआउट गर्नेवाला एट द सेम टाइम घर रेडी भएपछि भित्रको त्यो आर्किटेक्टले के गर्छ नि एभ्रिथिङ एल्स त्यो गर्नेवाला सो त्यो कुराहरू चाहिँ द्याट्स लाइक त्यो चाहिँ लेन्सेस भयो लाइटिङ भयो अनि त्यसपछि विच क्यामरा बडी यो युजिङ भयो अनि सेट भयो अनि त्यसपछि द एक्टर्स एन्ड एभ्रिथिङ एल्स त्यसपछि हो खासमा या सुरुमा चाहिँ मेन स्टोरी what are you मेन अब्जेक्टिभ भनौँ न यु ट्राइङ टु गेट आउट द भिडियो त्यो लाग्छ मलाई चाहिँ सो क्यामरामा पनि कुरा गर्दा लाइक बडी मोर इम्पोर्टेन्ट लाग्छ कि लेन्स इम्पोर्टेन्ट लाग्छ लेन्स है मलाई पनि द्याट्स वाट आई फिल लाइक लट अफ पिपल आर कट अप विथ बडी अनि त्यसपछि किट लेन्स युज गरेर आउँछ अनि त्यसपछि क्वालिटी सफर गर्छ इफ यु गेट लाइक अ डिसेन्ट बडी फुल फ्रेम लिएर छ तिमीसँग भनेपछि इफ यु हेभ लाइक लेन्स चाहिँ राम्रोमा इन्भेस्ट गरेछ भनेपछि इट विल प्रड्युस दामी कन्टेन्ट एक्ज्याक्टली आई हेभ अ sorry this coffee is very good by Lekali shout out to Lekali coffee I had no idea because like म भनेको like बिहान उठेपछि हैन I'm gonna have Nescafe हैन त्यो छोडा because like it's available त्यही छ सक्यो भने 5 रुपैयाँमा एक प्याकेट आउँछ हैन त्यो लिएर आयो अनि त्यसपछि like I'm so used to having bad coffee and burnt coffee कि I have not realized कि हुन्छ नि कुन चाहिँ कफी राम्रो हुन्छ मलाई पनि त्यही भएको हो कि लाइक अब अलिकति स्टियरिङ टुवर्ड्स कफीको कुरा गर्ने हो भने चाहिँ जहिले पनि ग्राउन्ड कफी खानु मन थियो बट लाइक टु मच अफ ह्यासल जस्तो लाग्ने के लाइक इन्स्टेन्ट कफी त क्या सजिलो नि त सो म पनि आई वाज युज टु इन्स्टेन्ट कफी अनि इन्स्टेन्ट कफीमा पनि बिस्तारै ल अलिकति बेटर हुन्छ नेस्क्याफे गोल्ड विच इज लाइक गुड राइट अनि त्यसपछि के भन्नु चाहिँ वान डे आई वाज लाइक सुपर टायर्ड अनि ह्याड टु ड्राइभ लङ अनि त्यसपछि वान ठाउँ एउटा ठाउँमा पुगेर म त अब त सक्दिनँ भयो आई निड अ कफी भनेर चाहिँ मैले क्याफे कफी नखाएको धेरै भइसकेको रहेछ क्या सो क्याफेबाट कफी खाएँ मैले नि आई वाज लाइक ओके सो दिस इज लाइक कम्प्लिटली डिफ्रेन्ट जस्तो फिल भयो क्या अनि त्यसपछि आई मुभ अन टु लाइक हुन्छ नि ओके ग्राउन्ड कफी के छ त अनि सो वान्स बनाउनु थालेपछि त्यस्तो झन्झट हुँदैन रहेछ क्या इफ यु मेक समथिङ लाइक एउटा फ्रेन्च प्रेसमा बनायो भने जस्ट 4 मिनट इट्स सो इजी त्यो सुरुमा के न छ जस्तो लाग्ने मात्र प्लस अनि वेन युर मेकिङ coffee at home, even with one of the best beans, one like for example Lekali, which is established. I'm क्या market गर्दिरहेको but then Lekali, which is established Asia, one of the best coffee. And just to pause your Lekali guys, I hope you guys you're watching this and we have like really good sponsors. I feel like my pura sponsor खोज्न जस्तो खालको लागिरहेछ के. So अनि even best coffee खायो भने घरमा बनाउँछ भने it costs you between 30 to 35 rupees per cup at maximum. And we feel like it's expensive तर एक्सपेन्सिभ हुँदैन रहेछ क्या अनि त्यसपछि बिस्तारै आई डिडन्ट वान एपिसोड कफीमा म एकदमै इन्टु भइसकेपछि विथ लेकालीको फाउन्डर अनि त्यसपछि एभर सिन्स देन इट्स लेकाली कफी त्यस्तो वी वर टकिङ अबाउट क्यामेराहरूको गियरहरूको कुरा गरेर या द लेन्सेस थिङ राइट I'm sneezing a lot किनभने I think I have a fever or something है बिहान आउँदाखेरि yeah I had a fever or something but I went and trained regardless हुन्छ नि yes, like, I've been lacking on my training so much हुन्छ नि and this way you feel like piece of shit just like if you don't train so anyways like I will come back to this yeah the lenses so yeah absolutely correct तिमीले भनेको त्यो लेन्स हुन्छ नि it's the video that it produces हैन राम्रो लेन्सले it's like unbeatable जस्तो खालको हुन्छ कि right now मसँग अहिले I've got like 3टा lenses I've got a Laowa 7.5 mm भन्ने so that is full frame को equivalent मा चाहिँ I think it's 14 mm okay because I use an MFT वाला हुन्छ नि so it's and it's like that's the only lens company जसको चाहिँ त्यो साइडमा रेक्ट्याङ्गल हुन्छ नि सो वाइड लेन्स गर्दाखेरि वाइड लेन्स चलाउँदाखेरि जहिले साइडमा त्यो राइट एट द सेम टाइम एभ्रिएसन पनि अनि वाट यु कल दिस त्यो कुच्चिएको जस्तो हुन्छ नि सर्कुलर खालको आइरहन्छ दिस इज द ओन्ली लेन्स इन द वर्ल्ड जहाँ चाहिँ इट्स जस्ट वाट एभर द border is or the rectangle is or lines are that distort गर्दैन क्या ओके एक्ज्याक्टली सिधा रहन्छ सो आई युज वान अफ दोज लेन्सेस अनि अर्को इज लाइक 12-35 वाला छ विच इज स्ट्यान्डर्ड लेन्स अनि देस अनदर लेन्स आई युज त्यो चाहिँ 25 mm 0.95 सो
द्याट्स इक्विभ्यालेन्ट टु 50 mm जस्तो भनौँ न, तर इट्स सुट्स 0.95 भनेको एमएफटी भनेको सानो माउन्टमा चाहिँ त्यो भने चाहिँ 1.8 हो, तर सुन्दाखेरि चाहिँ हो यार एफ 0.95 यसको के हो यार बोके यार हुन्छ नि। सो मैले अहिलेसम्म गरेको डकुमेन्ट्रिज एन्ड वाट एभर बनाएको छ नि इट्स अल सर्ट फ्रम दिस। बट त्यो नभए पनि त्यो नभए त आई वुड सक यार। I think we get caught up too much in numbers you could have just say f 1.8 f 0.9 whatever it is. The usually usable kind of most scenarios f 2.8 or f 3.5 or f 4 samako it's pretty decent. F 1.8 most cases ma ta usable pani hundaina, okay, it's just like more depth of field bhane beti depth of field aune beti quality pani ke khatra. And surprisingly अहिले को iPhones ma yaar इभन भिडियोमा फोटोमा त देयर लाइक पोर्ट्रेट मोडमा त इट्स पर्फेक्ट नै बब्बाल नै होइन, तर भिडियोमा पनि अहिले जुन त्यो फोकस मोड के भनेर आउँछ होइन लाइक एभ्रिथिङ इज ब्लर्ड ब्याकग्राउन्डमा बटरी। आई नो आइफोनमा चाहिँ त्यो एउटा ट्याप गरेपछि हुन्छ मजाले सिनेम्याटिकवाला सट्ट फोकस शिफ्ट हुने राइट। आई डोन्ट नो द बटरीवाला त्यही भन्नु फोकस शिफ्ट अनि ब्याकग्राउन्ड ब्लर्ड आउने कि बोके आउने भन्नु चाहिँ। अनि युज गरेको छौ तिमीले, युज गरिरहेको छौ? आई डोन्ट युज आइफोन म्यान। किन? एन्टी आइफोन हो तिमी? म एन्टी भन्दा पनि सो सी आई लभ आइफोन, नट 13 प्रो भन्दा पछाडिको म आई डु नट लाइक इट। 13 प्रोबाट चाहिँ एन्टायर आई थिङ्क आई लभ इट। आई एक्चुली युज आइफोन 13 प्रोको फुटेजहरू फर डकुमेन्ट्री है। अहिलेको क्या बबाल भइसक्यो। आई थिङ्क लाइक मोस्ट केसेसमा यु डोन्ट निड टु क्यारी अ क्यामेरा। तिमी प्रोफेसनल छौ, यु डुइङ समथिङ एल्स भनेर भने चाहिँ आई डोन्ट नो, त्यो तिमीले जज गर्न सक्छौ। बट most people go like, I don't think you need a camera at this point if you have a decent iPhone. Yeah, I mean, professionally गर्ने भए पनि खासमा I've seen a lot of photos and videos being taken by a cell phone, not just iPhone, अरू फोनले पनि गरेको छ। I think I've seen Huawei को स्पेसली होइन, नट नेपालमा, बाहिरतिर चाहिँ they use स्मार्टफोनहरू अनि त्यसपछि गऱ्यो टक्क क्लाइन्ट ल्याइदियो, पैसा दियो, चट्ट चल्दियो होइन। That's good. But yeah, डकुमेन्ट्रीहरूमा iPhone is like so much, or cell phones, smartphones, they're so much usable किनभने क्यामेरा यस्तरी लिएर हुन्छ नि अगाडि पुगेपछि गाउँतिर अरू कतै गयो भने whatever त्यहाँ जाँदाखेरि चाहिँ अरूलाई भाग्ने होइन, यहाँ अन्त फोन निकालेर होइन यस्तो गऱ्यो भने चाहिँ त्यसलाई दे वान टक मोर क्या, लाइक हुन्छ नि यसले सेल्फी खिचेर आएको छ समथिङ भनेर होइन। सो या आई मिन आइफोनको चाहिँ Yeah, the Vivo and iPhone, right? iPhone say not an anti-iPhone. That's just that I use everything like Windows ma kaam garchu ma haina. And त्यसपछि the software I use is Resolve, and त्यसपछि at the same time, if I get a iPhone, then I have to get मेरो entire ecosystem नै Apple को बनाउनु पर्छ मैले, which is something I'm not really a fan of because the plugins that I use मेरो software मेरो editing software or like or entire thing जेमा काम गर्दा पनि those are all like Windows वाला हो होइन। कति त किन्नु पनि पर्छ होइन, कति त अब ट्रायलमा चलाउनु पर्छ, ट्रायल बेला बेलामा रिसेट गर्नुपर्छ होइन। बट या सो द्याट्स वाइ लाइक आई लभ आइफोन्स खासमा, स्पेसली आइफोन 13 वाला भन्दा अगर पछाडि 13 प्रो 14 प्रो वाला छ नि, यिनीहरूको इमेज क्वालिटी इज लाइक आई युज टु हेभ द सेम थिङ पहिला। त्यही त। सो यहाँ पनि आउँछ एकछिनहरूको है। सो आइफोनको मलाई सोध्नु मन लागेको कुरा के भनेपछि युजली क्यामराबाट युज गर्दा फ्ल्याट फुटेज युज गर्छ, अनि त्यसपछि सार्प हुँदैन, तर लाइक वेन यु सुट विथ द फोन कलर सेचुरेसन अलिक बेसी भइसकेको हुन्छ होइन, अनि त्यसपछि फुटेज त्यतिको फ्ल्याट हुँदैन। सो नाउ देयर आर एप्स फिल्मिक प्रो दिस एन्ड द्याट मोमेन्ट्स क्यामरा जसले गरेर फ्ल्याट फुटेज पनि लिन मिल्छ। तर लेट्स से आई सट विथ डिफल्ट क्यामरा एप जुनमा चाहिँ all the stuff, sharpened images, and त्यसपछि sharpened footages, अलिकति बेसी कलर सेचुरेसन बेसी भइसकेको त्यसलाई ब्लेन्ड गर्न सकिन्छ विथ द स्ट्यान्डर्ड क्यामेराको। या पिस अफ केक खासमा हो र। यहाँ सार्पनेस त अलिकति घटाउनु पर्छ खासमा होइन आइफोनको फुटेज छ भने चाहिँ। सो आई युज पोस्टमा सार्पनेस पोस्टमा नो लाइक मेरो थिङ चाहिँ जस्ट गो एन्ड सुट इट होइन, अनि त्यसपछि विल फिक्स इट इन पोस्ट भन्ने खालको होइन। द एडिटर इज लाइक काइन्ड अफ लाफिङ त्यहाँ, इभन मेरो एडिटर वाज लाइक रियली पेस्ट। बट लाइक त्यसलाई म्यानुअली नै केही गर्नु पऱ्यो भने चाहिँ डेफिनेटली त्यो थर्ड पार्टी सफ्टवेयर राख्यो, अनि त्यो सार्पनेसलाई अलिकति घटाउनु पर्छ एन्ड कन्ट्रास्टलाई पनि घटाउनु पर्छ। एन्ड
त्यति मात्र गर्दा पुग्छ मोस्ट प्रब्ली किनभने लाइक सफ्टवेयरमा लगेपछि चाहिँ त्यसमा चाहिँ you have to change the color science of it. So, it has to match maybe Canon or Blackmagic or ARRI or whichever you're using. So this कोन preset or huncha or manual. Definitely. So iPhone line flag part. No, you need to have third party science hamलाई. Third party like app or something that shoots through iPhone ko. iPhone would shoot गर्ने बेलामै. Yeah, so iPhone को default camera app छ नि त्यो चलाउन मिल्दैन खासमा. नचलाइकन there's another maybe Filmic Pro or whatever आएको छ नि त्यसमा आएर त्यसमा if you just change like a couple of settings हरु अनि त्यसपछि गर्दाखेरि चाहिँ त्यसमा त मिल्छ तर आइफोन को डिफल्ट क्यामेरा एपबाट मैले खिचे भने चाहिँ no खिचिसक्यो the damage is done. It's not so there's a music video मिलाउन मिल्छ. There's a music video I've done हैन खासमा it's called Krishna गुरुङको I forgot this I forgot my work, man. I haven't too many music. Anyways, एउटा बनाएको छ मैले हैन त्यसमा मैले राखेको छु त्यसमा आइफोनकै couple of shotsहरु छ खासमा स्पेशली लिपसिङ गरेको टाइममा. सो त्यो मान्छे छुटाउन सक्दैन इजिली. They think I shot the entire thing from Blackmagic को camera अनि I was lazy enough to not color grade because the video was like उयो के खासमा हाम्रो के भन्छ एउटा भुजुङ भन्ने गाउँ थियो होइन त्यो गाउँमा गएर त्यहाँको कल्चरहरू देख्यो इट्स अ गुरुङ भिलेज होइन अनि त्यहाँ चाहिँ बेसिकली 500 भन्दा बेसी गुरुङ फ्यामिलीजहरू हुनुहुन्छ क्या अनि त्यहाँको हेर्दाखेरि चाहिँ त्यो पुरानोवाला त्यो नट जस्तावाला क्या पुरानोवाला त्यो घरको छ होइन आई थिङ्क जस्तै छ कि फोक बट इट जस्ट लुक्स लाइक इट्स अ भेरी सेरिन भ्यू क्या त्यहाँ हेर्दाखेरि एन्ड एउटा पोइन्टबाट हेर्दाखेरि चाहिँ माथिबाट हेऱ्यो भने युल सी लाइक the mountain, not the mountain, the hills. तिमीले त्यो shadow boxing गरे होला भिडियो. Exactly. That's the place के. So त्यहाँ मैले खिचेको छ के. हेरौँ त. So I hope you guys can see and find out. So यो जुन क्यामेराकै कुरा गर्दाखेरि चाहिँ तिमीले पहिला फोटोग्राफी गर्थ्यौ नि त होइन त्यतिखेर चाहिँ तिम्रो एउटा आई डोन्ट नो इफ इट्स योर सिग्नेचर लुक और यु ह्याड दिस cotton candy kind of color vibe, soft kind of tone. Oh, this is not the one. You know. Kaatko gurra ho saji. I forgot. Sorry. You can just go to. I think. Kaatko gurra. It was. The initial was Kaatko gurra. Uyo. Okay. Thank God I'm right. Okay. Copyright line of weird side. Oh, she's a friend, so I'll just ask her. Audio mute गर्नु पर्छ. Audio चाहिँ please mute गर्नु. कुन चाहिँ पार्ट आइफोनले खिच्छ तिमीले चाहिँ द लिपसिङको भागवाला पोल खुल्दैछ है तिम्रो ए यो पार्ट दिस वाज ब्ल्याक म्याजिक त अर्को पार्ट वाज आइफोन है दिस वाज पार्टली ब्ल्याक म्याजिक एन्ड आइफोन यो ब्ल्याक म्याजिक हो त्यो बोकेले गरेर डिस्टिङ्क्ट कस्तो क्वालिटी नै अति बबाल छ जस्तो देख्ने कि जे पनि कुरामा बोके भयो कि Bro, have you been to this village? नो म खासै नेपाल ट्राभल नै गरेको थिएँ म म्याक्सिमम् गएको भने कहाँ भन्नु भने पोखरा माथि एउटा छ गान्तोक मात्र गएको छु साँच्चै म नेपाल ट्राभल गरेको छु होइन गर्नुपर्ने हो म ट्राभल गरेको ब्रो 5वटा ठाउँ होला नेपालभरिमा ट्राभल गरेकोतिर गएको छु म त्यो पनि आम टकिङ अबाउट सिटिज बाहेक भनेको गान्तोकमा गएको म खासमा अलमोस्ट लाइक म 60 डिस्ट्रिक्टसम्म पुगिसकेँ होला तर अटेन्डेन्स त्यहाँ जस्तो क्या just as a like हुन्छ म त्यहाँ पुग्छु भनेर गएको no so many moons ago होइन so when I was a photographer होइन so my start of the career मा चाहिँ के थियो भने I started as a nightclub photography क्या I'll come back to the cotton candy thing as well I started as a nightclub photographer होइन अनि त्यसपछि किन भन्दाखेरि there was this company called Party Nepal भन्ने but this had not been taken by Sri. It was with Robin Sitola and Robin Sitola, Mandil Pradhan and Bhushan Dai. So I had just joined in, you know. I was an intern. And they had no photographer, you know. And so photographer थियो and he was a friend. त्यो चाहिँ अब चल्दिने घुम्दिने गएपछि गाउँमा गएपछि 2-3 महिना बस्दिने नआउने होइन त्यो थियो अनि एउटा क्यामेरा थियो ल खिच भनेर दियो होइन आई इन्ट्रेस्टेड भन्दा छ भने गरौँ न आई आई जस्ट वान्टेड टु वर्क त्यतिखेर होइन आई जस्ट कम ब्याक फ्रम थाइल्यान्ड अनि त्यसपछि त्यो जोस हुन्छ नि ब्रो बाहिरबाट आउँदाखेरि आई ह्याड द्याट क्या
के गर्नुपर्छ यार केटा नेपालमा चेन्ज गर्नुपर्छ न नेपाल गर्नुपर्छ के गर्ने भने नाइट क्लब फोटोग्राफी क्यान यु बी लाइक होइन स्टार्ट कति अगाडि कुरा हो आई थिङ्क दिस वाज लाइक 2009-10 होला सायद स्टिल दिस इज लाइक अर्ली स्टेज आज सबै ठाउँमा चाहिँ यसरी फोटोग्राफी गर्दैन जुन अहिले जहाँ रेस्टुरेन्टमा गयो भने मान्छे फोटो खिच्न आउँछ त्यतिर गर्दैन दे ह्याड लाइक एउटा पर्सनल फोटोग्राफर हुन्थ्यो क्या इभन इभेन्ट म्यानेजमेन्ट कम्पनी भयो भने चाहिँ सो इफ यु वर लाइक अ नाइट क्लब फोटोग्राफर जस्तो त्यो भयो भने चाहिँ यु कुड मेक लाइक गुड मनी त्यतिखेर अहिले आई मिन द स्याड पार्ट इज त्यतिको जति पैसा दिन्थ्यो अहिले पनि सेम दिन्छ क्या सो एनिवेज सो आई वाज वर्किङ विथ पार्टी नेपाल होइन अनि त्यसपछि गर्दै त्यतिखेर चाहिँ अनि महिनाको हप्ताको 4 इभेन्ट जस्तो हुन्थ्यो ब्रो फ्राइडे स्याटरडे भइहाल्यो सन्डे चाहिँ ब्रेक रे होइन अनि मन्डे चाहिँ मन्डे चाहिँ हिपहप नाइट हुन्थ्यो ब्रो मान्छेहरू होइन हिपहपवाला होइन क्याप लाएर ब्याग लाएर होइन हिपहप नाइट मन्डे होइन यहाँ अनि त्यसपछि कतिजना त लट्टु हिपहप टाइपको भएर आउँथ्यो होइन त्यो शब्द अति होइन एन्ड आई ग्यारेन्टी यु दिस होइन आई हेभ कपाल अफ पिपल होइन जसले चाहिँ यो गरेको ब्रो 6 महिनासम्म पिक्चरमा एउटै छ क्या ब्रो होइन एउटा हरेक इभेन्टमा आएको छ होइन 6 महिना सो एनिवेज सो आई वाज डुइङ दिस त्यो गरिरहेको थिएँ फोटोग्राफी होइन अनि त्यसपछि वाट ह्यापन्ड वाज आई वान्टेड टु लाइक डु सम मोर स्टफ अनि त्यसपछि हाम्रो चाहिँ के थियो भने यु वुड नट बी एबल टु लाइक टेक अ ब्रेक जस्तो खालको हुन्थ्यो क्या बिकज लाइक रातभरि फोटो गऱ्यो अनि त्यसपछि बिहान दिउँसो आएर वेबसाइटमा अपलोड गर्नु पर्थ्यो फेरि HTML-वाला वेबसाइट क्या त्यो एड फोटोज गऱ्यो त्यो सानो रिसाइज गऱ्यो होइन कपिराइट हाल्यो वाटरमार्क हाल्यो गऱ्यो हुन्छ नि प्रो त्यो गर्न क्या टाइम लाग्थ्यो त्यो फाइल जिल्ला कि के भन्ने एउटा गर्नु पर्थ्यो होइन इट वाज द वर्स्ट थिङ थियो होइन त्यो गऱ्यो अनि त्यसपछि आई वाज ओन्ली 18 years old 19 years old त्यतिखेर एन्ड या त्यतिखेर गर्दाखेरि सो के भएको थियो त्यतिखेर गर्दाखेरि यु गेट बर्न्ट आउट भेरी फास्ट क्या किनकि 6 महिनामा होइन हामीले अब 6 महिनामा मैले पार्टी नगरिकने होइन म अलमोस्ट लाइक 100भन्दा बेसी एउटा इभेन्टमा पुगिसकेँ क्या सो द्याट वाज द केस त्यसपछि आई वान्ट डु सम मोर आई वान्ट डु मोर इन फोटोग्राफी जस्तो क्या बिकज अब छिरिसक्यो गरेपछि एटलिस्ट राम्रो गरौँ न भन्ने हुन्छ नि त आई मिन आई ह्याड द्याट मेन्टालिटी ब्याक देन सो कसरी गर्ने के गर्ने भन्दाखेरि नो आइडिया बट आई ह्याड द क्यामेरा किनकि अफिसले चलाउन दिइरहेको थियो इट वाज नट माई क्यामेरा आई कुडन्ट अफोर्ड इट होइन अनि सो आई ह्याड दिस क्यामेरा अनि एभ्रिवन वाज लाइक फोटो खिच्दैन भने होइन अनि आई स्टार्टेड टेकिङ पिक्चर्स यताउता गर्दा गर्दै त्यसपछि कम टु 2011, 12, 13 आई फर्गट द इयर द्याट्स वेन मेरो एउटा आई मेट कपाल अफ साथीहरू होइन अनि त्यो लाइक इन्टु फोटोग्राफी बट दे वर भेरी गुड एट इट अनि एउटा चाहिँ साथी थियो स्वरूप रञ्जित भन्ने थियो क्या सो दिस गाई वाज लाइक हि वाज दि म्यान के फोटोग्राफरमा हि वाज लाइक हाम्रै एज हो अनि हि वाज नट द ट्रेडिसनल वान्स अनि द ट्रेडिसनल वान्सले चाहिँ you know, like studio sir, they fucking hated us, bro. I would imagine. Young guys are ones. Young guys excited, you know, excitement. Light million edit kind of. Always. I'll even tell you. I'm gonna note this, but old guys, all right. I have this fucking story about this. Off the camera, I'll tell you who the guy is, Khasma. I think I have a clue. Yeah. Just anyway, so. So this guy Swarup Ranjit भन्ने होइन सो उसले चाहिँ युज टु टेक भेरी गुड पिक्चर्स ह्याड लाइक भेरी भेरी गुड लेन्सेस एन्ड अल होइन भेरी गुड क्यामरावाला अनि लाइक वी युज टु एन्भी हिम के हुन्छ नि लाइक उसँग डुल्यो भने के सिक्छ जस्तो यता प्रो यार तिम्रो फक भयो भने नि मेरो इन्फेक्सन भएर क्या ब्रो यार लाउनु पर्यो ब्रो हामीलाई फकले स्पोन्सर गर्दैछ क्या क्या हो रहा है क्या चल रहा है इसका आँख में फक चल रहा है यार this is like such an annoying thing. मेरो infection भयो कि अनि त्यसपछि I have to switch to glasses. Like for people who don't know more, I'm like legally blind. मेरो power is like 7.58, some insane number. Okay, 7.5 हो अनि तिमीले पनि सर्जरी गरे हो नि होइन? Yeah, I had like 6.5. मेरो चाहिँ सर्जरी पनि गर्न मिल्दैन रे because you too much lenses पहिला खासमा कर्निया पातलो छ भन्यो but then like now मैले अस्ति रिसर्च गर्दाखेरि बाहिर चाहिँ some kind of another technology आइसक्यो कर्निया पातलो भएको मान्छेको लागि then Nepal, I'm not sure. If anybody knows, let me know because this glasses or lenses have to go. For me, you just to workout garo chasma khasai garcha boldakhari yesto huncha. Damn, you laare garcha workout?
लेन्स लाउँछु नि म okay. बिहान उठेदेखि that's not good, man. Like lens लाएर वर्कआउट गर्नु हो र nah, it's not good. किन I think मेरो डक्टरले भन्नुभएको थियो त्यतिखेर होइन लाइक डु यु वर्कआउट भन्दाखेरि यस आई डु बक्सिङ भन्दाखेरि डु यु वेयर कन्ट्याक्ट्स लेन्सेस अर समथिङ भन्दा नो आई डोन्ट नो आई डिडन्ट आस्क वाइ बट ही वाज लाइक डु नट वेयर कन्ट्याक्ट लेन्सेस एन्ड वर्कआउट द्याट्स लाइक द वर्स्ट थिङ यु क्यान स्पेसली बक्स गर्ने बेलामा मात्र हो कि यु गेट लाइक टच कुड बी बट ही न्यू कि आई कुड लिफ्ट एन्ड एभ्रिथिङ एल्स एज वेल म त स्पार गर्ने बेलामा पनि पहिला किक बक्सिङ गर्ने बेलामा स्पार गर्ने बेलामा मेरो मेन प्रब्लम इज लाइक एभ्री सिङ्गल टाइम स्पार गर्दा लेन्स चढ्छ कि फेसमा छोयो कि लेन्स चढ्छ क्या यु गेट पन्च इन द फेस लेन्स खस्छ because you've got small eyes I can say it लेन्स झरे हुने कि सो दिस इज लाइक सच एन अनोइङ थिङ फर मी यो ल्यासिक आयो ल्यासिक पछि अलिक स्माइल भन्ने अर्को स्माइल भन्ने होइन मेरो चाहिँ कुनै पनि हुँदैन भनेर भन्यो आई डोन्ट नो इफ इट्स बिकज मैले सर्जरी को लागि चेक गर्न जानुपर्छ नि त्यसको भन्दा अगाडि आई थिङ्क 1 महिना 12-15 दिन कति दिन लेन्स लाउनु हुँदैन मैले 1 विक मात्र नलाएर चेक गर्न गएको सो मिल्दैन भनेर भन्यो तर So maybe give it a shot again. You might just, you know, I mean, it's borderline छ भनेर भन्यो कि जति चाहिन्छ कर्नियाको थिकनेस त्यो borderline-मा छ भन्थ्यो एकपल्ट गएर चेक गर्नु फेरि छ भनेर त्यही गर्नु पर्ला जस्तो छ You might just, you know, give you a shot. आज हेर न अब आज यो गरे गर्नुपर्छ मैले अब Funny thing, I found the doctor जसले मेरो सर्जरी गरेको थियो. I found him on like TikTok मा क्या. He was giving a लामो lecture वाला हैन. His name is Kishore Pradhan. Okay, so he is the one म गएको पनि मात्रिका हैन he is the one हेर्दा चेक गर्नु गएको he always wear a mask हैन अनि त्यस आँखा हेर्दाखेरि एड्रियन प्रधान हैन आवाज चाहिँ आवाज पनि हैन म त अचानक हुँदैन यसरी सास गर्दा सर्जरी गर्दा गर्दै हो क्या no but I hope they're related man because they look like they're like look-alike sister okay so yeah I mean where were we were talking about we were talking about photography right yeah so come to 2011-12 doing something हैन बस्नुपर्छ सो गेस गरेर भइहाल्यो नि म क्या हिरो देखिरहेको होला क्या त्यो निकाल्दा देख्दैन क्या मैले लाइक मान्छे आई नो लाइक मेरो अगाडि केही फिगर छ भनेर मात्र थाहा हुन्छ लिटरली चिन्ने त म तिम्रो यहाँको यहाँ तिम्रो फेस चिन्दिनँ म बिना चस्माको त्यस्तो खतम छ कि मेरो भिजन ब्रो चस्मा खोलेर हैन शुड गो आउट अन अ डेट के खासमा हुन्छ नि विथ लाइक नट सो यु नो top to the tie हैन like you treat them the best हैन bro don't ever wear glasses I did that पहिला एउटा चस्मा नलाएर हैन त्यतिखेर चस्मा लाउन मिल्दैन थियो कि हैन आजमा I had an infection as well so I went out on a date चस्मा लाउनु मिल्थेन भन्नाले के हो त्यो आँखा भित्र त्यो के हुन्छ त्यो बेसी ड्राई भएपछि you have to wear some kind of thing के हैन अनि चस्मा लगाएपछि चाहिँ त्यो म घाममा हेर्थेँ नि त बेसी त्यो घाम सेन्सिटिभ हुन्छ या एक्ज्याक्टली त्यो हुन्थ्यो इन्फेक्सन भएर होला त्यो मलाई अहिले त्यस्तै भइरहेछ कि इन्फेक्सन भएको बेलामा चाहिँ आई डोन्ट नो बिकज अफ इन्फेक्सन हो कि मेडिसिनको कारणले गयो एन्टिब्याक्टेरियल लाइट सेन्सिटिभिटी चाहिँ एकदमै इन्क्रिज हुन्छ कि त्यतिखेर सो द्याट इज प्रोबेबली वाइ या सो मैले म घाममा गएँ कि आँखाबाट आँसु झरिहाल्ने क्या आँखा बन्द भएको भए हुन्छ नि एक्ज्याक्टली अनि या सो आई हेड टु गो अन अ डेट होइन आई वेन्ट एन्ड ट्रिटेड द बेस्ट होइन पछि आई कुड नट वेयर नि होइन त्यसपछि मैले अब अझ स्यारोमा जस्तो होइन यता कता जहाँ चाहिँ घाम छैन त्यहाँ हुन्छ नि त्यो पहिला त त्यो सिभिल मलमा त्यो माथि त्यो फुड कोर्ट हुन्थ्यो नि यहाँ त्यहाँ पछाडि एउटा छ नि एउटा अहिले छैन आई हेभ नट बिन देयर इन लाइक 5-6 years होइन त्यहाँ छ त्यहाँ गएर वी ह्याड अ गुड डेट होइन अनि पछि आएपछि चाहिँ चस्मा लाउनु पऱ्यो अनि वी वर टकिङ अन फोन अनि त्यसपछि भर्खर त्यो हुन्छ नि इन्स्टाग्राममा त्यो चहल पहल भइरहेको होइन त्यतिखेर हेर्दाखेरि चाहिँ अनि त्यसपछि आइरहेको ओ माई गड इफ आई एम -1 देन यु आर -1.1 so was that so but nonetheless we're still friends new perspective on life we're still friends हैन अनि my entire team knows us so I don't want to say तिमीले यस्तो ठाउँ नै तोकिसकेपछि त अब no I mean I don't think she'll remember okay I think she thought it was a nice के त तिमी सबैले त्यही लग्छु कि त फुड कोर्टमै जाने हो कि हैन त हैन एउटा टाइममा you didn't have money त्यतिखेर man त्यतिखेर 1000 रुपैयाँ was like a big thing अहिले ब्रो लाइक हिजो म बाबाटीमा थिएँ होइन त्यो ब्लडी हेल्थ त्यो स्याम्पू हुन्छ नि ड्यान्ड्रफको स्याम्पू वाला होइन त्यसको 1600 कि 1700 थियो होइन अनि त्योभन्दा ठुलोको 3500 ब्रो लाइक के हुन्छ नि लाइक के यार म केले स्याम्पू गरिरहेको छु जस्तो भइरहेको छ कि नुहाइदिनु क्या भने रिन साबुनले रिन होइन लास्टमा घर गएर नुहाइदिने क्या बरु तर इट्स शिट एक्सपेन्सिभ यार म एक्ज्याक्टली
if you go to a bar, it's like a drink 1200, 1500, 2000 average. 1500, 2000. To me, that is like... What do you drink? What is your choice of weapon? Whiskey, usually. With the single malt or malt? Baira, I really don't care. It really depends. Like, I have my favorite drinks that I drink, but then but in general, it's like shit expensive. Yeah, it is. For me, there are things that I spend money on and I don't mind, and there are certain things that I'm like the reservation holders. For example, my coffee baira khanu paryo bhane, since I know a cup of really good coffee costs 35 rupees, 200 Americano ko 200 plus paryo bhane, I'm like, हाले मैले पैसा मलाई गिल्ट हुन्छ क्या बुझ्यो काइन्ड अफ लाइक द्याट हो क्या विस्की पनि आई डोन्ट माइन्ड ड्रिङ्किङ एट होम अर हुन्छ नि आई नो एउटा सिङ्गल मल्ट राम्रो लियो भने 600-700 पर्छ पर आई डोन्ट नो सर्टन एमएलको लागि अनि त्यसपछि इफ आइम पेइङ बाहिर गएर एन्ड इट कस्ट लाइक 2000 हुन्छ इट्स जस्टिफाएबल आई अन्डरस्ट्यान्ड विथ एम्बियन्स एन्ड एभ्रिथिङ बट देन टु मी इट्स लाइक पैसा फाले जस्तो फिल हुने कि मलाई No, I actually get what you're saying, man. Yeah, shoot, man. ड्रिङ्क्सहरू तर once you start drinking, I mean, अब अहिले चाहिँ मैले ड्रिङ्क एकदमै कम once you start drinking हैन त्यसपछि बाल हैन त्यस्तो क्रेडिट कार्ड निकालेर स्वाइप गर्दिन्छ इट्स सच यस्तो पैसा जाने रहेछ yeah I wasted मेरो so I made a lot of money 2017-18 मा हैन almost at the end there I wasted everything on like alcohol man nothing else I was drinking a lot I was drinking almost every day त्यतिखेर हुन्छ नि ब्रो अनि त्यो रक्सी खाँदाखेरि त्यो पार्टी सार्टी त्यो गर्दाखेरि चाहिँ नट आई मिन डिस्कोवाला पार्टी होइन तर लाइक ड्रिङ्क गर्दाखेरि बार्स पबमा जाँदाखेरि चाहिँ त्यतिखेर चाहिँ सर्कल नै हुन्छ नि यु हेभ सो मेनी पिपल अराउन्ड यु क्या यसलाई पनि खुवाउनु पर्ने होइन लाइक सो यु आर द्याट गाई आई वाज द गाई जसलाई चाहिँ बोलाएर ड्रिङ्क गरौँ न भन्ने हुन्छ नि आम द गाई पेइङ एभ्री वान सेज कि दे नो दिस गाई होइन आई वाज द्याट गाई That's why I had to take a fucking in-driver taxi. No. So I was the guy who was paying everything else. And I was like, so 2020, COVID one, I was drinking a lot, man. Were you drinking COVID one? Lockdown ko time. COVID ko belama pani I was drinking, तर मेरो कस्तो हुन्थ्यो भनेपछि it's kind of like a scheduled thing where I'm drinking just one drink every single night. Just one drink while working. I don't get drunk त्यसमा. Just I enjoy. Okay. Enjoyment को basis मा मात्र. Only one drink every single night. त्यसरी मैले I think up until 6-7 months ago सम्म पनि गरेँ त्यसपछि अहिले currently चाहिँ maybe 2-3 महिनामा एकचोटि होला हौ या 3-4 महिनामा एकचोटि एकदम रेयर अहिले एकदमै रेयर छ Yeah, me, I was drinking a lot. I would drink and then call up my friend, भाइहरूलाई फोन गर्ने यस्तो भन्दै मनको व्यथाहरू पोखा केटाहरूलाई एक्सहरूलाई त होइन No. I mean, I think I called some exes. No, I didn't never call my exes. I called like my female friends and I would just आफ्नो like केटाहरूसँग कुरा गर्दाखेरि चाहिँ you can talk about like man up wala shit, you know? Right. But if you're drunk and me, if I'm drunk and I'm calling a female friend of mine, not say, oh, तिमीलाई के भइरहेछ यार भनेर हुन्छ नि like because I can't tell you मेरो कुरा right I can't tell you मेरो दुःखहरू because you know I'll be less of a man जस्तो kind of because like it's like people look at you very differently when you start saying things that makes you very emotional about, you know, especially to like a female, you know, regardless friend or girlfriend or and त्यति मात्र I mean त्यो भन्दा बेसी त भएको छैन है but yeah so I would be like let's say you're a girl and I'm पुरा drunk भइसक्यो I was live tweeting you man के भइरहेको कस्तो तिम्रो अनि आइस they always have some kind of shit to say, you know. I would listen to that and that would be like my therapy and I would feel better. सुन्ने तिमी चाहिँ Yeah, I would never say. Okay. So it was. So usually when people are drunk, they are more vulnerable and they start saying their life events and everything. But you are like the receiving end of that. Yeah, I was the receiving end. I think I did become the guy. There was a time when I also, you know, भन्दै पनि थियो, but that didn't last long, you know, because I felt really bad about myself as soon as I hung up, or in between the conversation. So yeah, पछि I actually have a therapist, Kasma. I've had her for since 2019, but अहिलेसम्म नि no, we still talk regularly नि पहिला चाहिँ it was like regular sessions. Now it's more like come to WhatsApp and voice calls and voice messageहरू भयो. Okay. So and she was saying, you know, this is more like a childhood trauma, like you never thought कि you were being heard. That's why
you want to like hear others to ease your pain जस्तो खालको क्या. So yeah, she told me something like that and त्यसपछि I understood it and I stopped doing it भनौँ न एउटा. Excuse me. Yeah, so I stopped doing it. Yeah, that's when I also found boxing as well. Yeah, that was the thing. So तिम्रो त like massive transformation with boxing and everything. अहिले त यस्तो बढिरहेछ होइन. अहिले चाहिँ because bloody hell, I was in this amazing project जुलाईमा होइन. And couple of team members did a bit of slacking and but then eventually they caught up as well. But त्यो time I had to pick up all the things है. अनि त्यसपछि yeah, so त्यो टाइममा so you know, so once you lose weight होइन, it's so easy to gain it back. Like extremely easy. You don't have to do anything. So I was in the fucking chair for 3 weeks and I gained like 8-10 kg जस्तो क्या. And I was editing. I was doing 16 hours a day edit जस्तो. त्यो गरिरहेको थिएँ. I would at times sleep at the office नै just to finish the project. And we had a deadline and we finished the deadline, but like eventually like I gained so much and my metabolism just fucking dropped त्यतिखेर because यति नै bro, यति, this is it. This is my movement. So, right. Yeah, I didn't do anything else. So plus yeah. I think it's a complete lifestyle पनि हो नि त. The way it shifts mentally. So for example म अब मेरो फिटनेस जर्नी स्टार्ट गर्छु भने बित्तिकै वर्कआउट आउँछ. वर्कआउट सँगै डायटतिर पनि मोटिभेटेड भएर जान्छ समहाउ बिकज यु हेभ दिस गोल. अनि त्यसपछि यु नो युर वर्किङ आउट. अनि त्यसपछि डायटमा ध्यान दिनु भने मेरो ओभरअल रिजल्ट आउँदैन. मोस्ट पिपल जसले चाहिँ वर्कआउट गर्नु छोडेपछि मोटाउँछ हो भनेर भन्छ नि. द्याट इज आई थिङ्क इट्स बिकज वान्स यु स्टप वर्किङ आउट यु स्टप केयरिङ अबाउट टु सम एक्सटेन्ट अबाउट वाट यु इट एज वेल. सो त्यो हुन थालेपछि त अफकोर्स इट्स बिकज अफ द डायट. तिम्रो केसमा आई स यु बक्सिङ गर्न थालेको को अराउन्डमा होइन? त्योभन्दा अगाडि मोटो नै थियो तिमी? I was 115 जस्तो because I right before त्यस्तो थियो. No, right before I was 105. Okay. होइन because I had weighed खासमा. अनि त्यसपछि इन बिट्विन ब्रो यार मासु बनायो होइन, खायो, रक्सी हाल्यो, खायो एभ्री नाइट. 2.5 महिना 3 महिना त्यो गरेर so I was 115. So I saw you boxing घरमा ग्याम्जोसँग होइन. So that's when I saw him actually. ग्याम्जोको लागि मैले तिम्रो स्टोरीबाट देख्न थालेँ हो क्या. So I saw you used to work out and do shadow boxing and this and that drills गरेर देख्थेँ. And that's when you lost like huge amount of weight होइन र? Yeah, I mean like के भएको थियो भने I'll tell you how I started boxing नै खासमा. So I was doing the drinking and मासु पकाउँदै खाने होइन. 1 केजी मासु लिएर आयो, पकायो, आफै खायो होइन. I did that for a long period, almost 2 months जस्तो. त्यसपछि मेरो इन्स्टाग्राममा चाहिँ I saw एउटा बहिनी क्या. And we had known each other for a long time. अनि उसले चाहिँ she was also in like a very bad shape अनि mentally, physically. अनि पछि गएर I saw कि she had lost a lot of weight. अनि उसले चाहिँ के गर्यो भन्दाखेरि बक्सिङ गर्यो. And I remember saying कि because I just woke up उसले फोन गर्दाखेरि अनि ऐना हेरिरहेको थिएँ. ऐना हेर्दाखेरि man, I'm like a fucking 30-year-old guy. I look like fucking 40, eh? And I move like I'm 50 just because my back was hurting. Dude, and your neck hurts, everything just hurts. So basically उसले चाहिँ बक्सिङ गर्नु यताउता भन्यो. अनि ग्याम्जोको नम्बर दियो. अनि ग्याम्जोले मलाई इमिडिएटली फोन गर्यो. अनि मैले हुन्छ गरौँ भने. But then I took like a week off. Like I didn't do सुरुमा first week. अनि त्यसपछि I called him like myself and I was like भाइ गरौँ न यता भोलिबाट. Like okay, he came to my house, we started doing it. अनि somehow initial phase ma I didn't get any cramps, you know, my body didn't hurt. अनि it wasn't tough हुन्छ नि. त्यो सुरुमा वर्कआउटको त्यो फर्स्ट डेज फर्स्ट विकहरू हुन्छ नि, द्याट्स ब्रुटल नि त नयाँ गर्नेहरूलाई. अनि लाइक I was like, oh cool, this is okay. अनि त्यसपछि I knew कि I had to change my diet. अनि त्यतिखेर चाहिँ I just watched this fucking documentary यार, नेटफ्लिक्समा छ क्या. I forgot something about plant-based diets. Okay? Dude, that's so biased documentary. एकदम biased हो because I'm feeling this after effects now. Okay, अहिले अनि त्यतिकै यता मोटिभेटेड होइन. अनि मेरो साथीले अस्ट्रेलियाबाट हामी कुरा भिडियो कल हान्दाखेरि यो 8 महिना होइन भिगन डायट गरेको थियो, कसैले एउटा जाब मुभी हेरेको थियो भन्दा कुन चाहिँ मुभी भन्दा फक मैले त्यही हेरेको होइन. सो एनिवेज पोइन्ट बिङ लाइक आई वेन्ट अन दिस प्लान्ट बेस्ड डायट होइन. लाइक अनि द बेस्ट थिङ त्यसले के गर्यो भन्दाखेरि चाहिँ लाइक आई ह्याड टु इट अ लट राइट. सो मेरो बानी वाज नट लाइक वाट आई वान्टेड टु इट, आई जस्ट वान्टेड टु इट अ लट एन्ड आई ह्याड टु किप अन इटिङ. अनि खाँदै गएँ, त्यो गर्दै गएँ, अनि रिसर्च गर्दै गएँ, बिटरुट खानुपर्छ, त्यो खानुपर्छ गर्दै. सो बक्सिङ बिकेम काइन्ड अफ मलाई नेचुरली इजी जस्तो किनभने आई डिन्ट ह्याभ एन इन्फर्मेसन हुन्छ नि. अनि ग्याम्स वाज सच अ फ्यान्टास्टिक ट्रेनर कि उसले चाहिँ
he never made it like, you know, I have to give मेरो 110%, okay? Because I was giving my 100%, and you know कि यो भन्दा बेसी push गर्ने he might be injured, right? Because like 3.5 महिनामा I actually got injured. मेरो neck something भयो अनि like I lost all my strength भनौँ न upper body मा immediately, like it just went away जस्तो के. Because I was doing almost 40 push-ups एक round मा अचानक I couldn't even do like 2 के. So it just went away. So anyways, he was a fantastic trainer, man. Like he actually made me introduced to the sport. जुन चाहिँ सानोमा हुँदा सबैले हुन्छ रकी हेरेर हुन्छ गर्नेवाला सोच्छ होइन. I actually like fell in love with the sport and I त्यो गऱ्यो. अनि त्यसपछि he had to open his own gym. And I understand that. I mean, like boys have to grow up and become their own men भन्छ नि. So he had to do that and he did that. And त्यसपछि what happened was like I wanted to like work with him as a trainer, but उसको gym was around like 5.5 kilometers. I live in Cena, and his is like both them. Okay. Right. So I went as well. 2-3 महिना. But I just couldn't like keep up because it was like 45 minutes so 40 minutes come back and I have to get ready. I have to go to work. So I was losing almost like 3.5-4 घण्टा a day and like 20 वर्ष भएको it would not have mattered, but like I'm in my fucking 30s, so it did matter. So त्यसपछि but like what the best thing about Gamzo was उसले चाहिँ मलाई त्यहाँ ट्रेन गराउँदा गराउँदै बक्सिङमा चाहिँ अनि he made me introduce to the entire team. H2 okay. भर्खर जिम खोलेको थियो हाम्रो jet boxing, right? And पछि I came to find out कि the coach jet boxing Sushant होइन. I never call him. I call him coach. So him and नाम त synonymous jet नै भइसक्यो. Yeah. And everyone used to call him Jet पहिला when he was in the US. So anyways, so what happened was I met him and I came to find out he was friends with the guys in college. Those I was friends with the guys in school. Okay. So we were like the guys were like rough and tough वाला खालको हुन्छ नि त्यस्तो खालकोमा थियो अनि. Anyways, so त्यहाँ थियो हामी. So I met the guys and what the thing was I was shooting a music video उनीहरूको H2O को anthem भनेर डङले गएको है त्यो गरिरहेको थियो. अनि त्यतिखेर चाहिँ that took like a long time because उनीहरूको भर्खर एउटा भिडियो सुट गरेको थियो केटाहरूले होइन. And you know the people who do not understand boxing but they understand films and understand the aspect of video making and filmmaking, you know, they will only shoot the things that make it seem very cool खासमा भिडियोमा हेर्दा चाहिँ खतरा देख्ने जस्तो हुन्छ नि. But coach was like मलाई चाहिँ त बुझ्न पाएन can you make it यस्तो तरिकाले. So even I did the same thing because you know I knew के हुन्छ नि like attention retain गर्न मन छ भने चाहिँ you have to be like action हुनुपर्छ. People don't give a shit about like defense and blocks and all. They just want to see people hit भनेर. Then he just explained to me कि होइन like boxingमा हुन्छ नि every time it has been depicted in a movie or a video or whatever forms of media, it has always been about like show off and flashy and doing just things that look good on camera. It's never the real thing. So let's make it real. I was like, fuck it, yeah, let's. I can curse, right? Yeah. Because I've been saying fuck and all. I hope they don't take your monetization. I'll talk to you about this. Let me know this. Sorry, guys. So what happened was this. We were shooting, right? We started shooting in November, Hasma. We went to not November, October, actually. October 2020, 2021, 22, 2022, I say. Then start गऱ्यौँ हैन. And the sparring was bloody real. I actually saw कि oh my god, like fuck, I won't be able to do this. अनि हान भइरहेछ क्या त्यहाँ हुन्छ नि डिफेन्ड पनि गरिरहेछ त्यो पनि गरिरहेछ हिर्काइ पनि रहेछ हैन अनि लाइक खाइ पनि रहेछ अनि केटाहरु full on hard sparring नै. This was like full on sparring, bro. They thought of me like I was a bloody referee के. That's it. कति ठाउँमा ठोक्या पनि छ क्या मलाई हैन ट्याङ ट्याङ रहेछ हैन. अनि the best thing about this was that केटाहरुले जब त्यो खाए नि they got the liver shot हैन. अनि क्यामेरा देखिरहेको छ उता गयो होइन बसेर के भयो त किन यस्तो गर्यो दाइ यस्तो दुख्यो बस्न मन थियो होइन तर तपाईँले त्यो भिडियो हालिदिन्छ मलाई थाहा थियो अनि म यस्तो दुखेर आएको दाइ भनेर. सो एनिवेज वी शट द स्पारिङ, वी शट द ट्रेनिङ, वी शट द स्ट्रेन्थ, वी शट द रनिङ होइन. त्यो गर्दै सबै छोड्दै गएपछि आई थिङ्क जनवरी or फेब्रुअरीमा हामीले रिलिज द यो
म्युजिक भिडियो क्या इट ह्याड गुड रिसेप्सन खासमा बट द थिङ इज कि त्यहाँ भएको मेबी 5% चाहिँ इट्स लाइक प्री प्लान्ड एन्ड 95% इज लाइक इट्स अल रियल द स्पारिङ इज रियल द ट्रेनिङ इज रियल हुन्छ नि सो वाट आर एभ्रिथिङ द्याट द डुइङ त्यहाँ it's a part of the training you go through if you go to like to that gym. So yeah I mean like you when it comes to you martial arts को कुराहरुमा अहिले जुन हिसाबले क्रेज आइरहेको छ लाइक 3 वर्ष अगाडि यस्तो थिएन हैन they were like एकदम प्यासनेट मान्छेहरु मात्र थियो अनि त्यसपछि लाइक एभर सिन्स यो पेन्डेमिकको अराउन्ड त्यो भन्दा हल्का अगाडिदेखि चाहिँ कम्ब्याट स्पोर्ट्सतिर चाहिँ जुन हिसाबले वेभ आयो अफ कोर्स one of the reason can be because जुन हिसाबले UFC ले popularity पाइरहेको छ all of a sudden अहिले आएर चाहिँ and Logan Paul as well Logan Paul ki the Paul brothers in your like YouTubers like अस्तिको मैले हेरेन तर watch it's so stupid हैन तर I love Nate Diaz हैन यस्तो खान्छ अनि it's so because you don't like you see that in MMA you see that in UFC you never see it in boxing is not the sport जहाँ चाहिँ हुन्छ dude guillotine हान्दिरा actually exactly did you see it हुन्छ नि म त के पक्राए क्या म त एकछिन माथि राखिरहेको छु पक्रिदिरहेको छु you was like boxing is not the sport जहाँ चाहिँ हुन्छ नि you show कि like you're a bit hurt भनेर क्या so they'll just cover up or do something else हैन त्यो एकपल्ट पनि होइन 3-4 पल्ट हुन्छ नि राउन्ड नै पछि वी थिङ्क कि यसको सक्यो यसको अब ग्यास ट्याङ्क सक्यो भनेर अनाउन्सर्स गोइङ पिपल इन बक्सिङ पिपल हेभ टु ग्यास ट्याङ्क यु नो दे माइट हेभ टु फाइन्ड अ सेकेन्ड विन बट नेट डियाज हेज थर्ड फोर्थ फिफ्थ सिक्स्थ dude is known for his cardio नि पहिलादेखि नै No, I mean, I've only watched उसको like almost last matchहरू मात्र at the end of the career जस्तो मात्रै खासमा बट दिस गाई जहिले पनि एउटा राउन्ड 1 राउन्ड 2हरुमा चाहिँ डिसेन्ट हुन्छ उसले चाहिँ लाइक हुन्छ नि आई थिङ्क हि स्टडिज द मुभ अर सम लाइक बकाउहरू फर्स्ट राउन्ड जस्ट वाच गर्छ डिफेन्स सेकेन्ड राउन्डमा आउँछ एकचोटि होइन डियाज ब्रदर्सको पहिलेदेखि नै त्यही हो क्या लाइक फर्स्ट राउन्ड सेकेन्ड राउन्ड त्यस्तो केही पनि हुँदैन ड्रास्टिक बट लाइक वान इट्स थर्ड फोर्थ फिफ्थ राउन्ड त्यहाँतिर चाहिँ लाइक रिटेन गरेर आउँछ दे आर नेभर पुसिङ त्यो वान लकी सटको लागि द पावर सट कहिले हुँदैन क्या ट्याक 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 भल्युम अनि त्यो उनीहरूको ग्यास ट्याङ्क त भइ नै हाल्यो इन टर्म्स अफ कार्डियो बट इन जेनरल पिटाइ खाने क्यापेसिटी पनि के पिटाइ खाने क्यापेसिटी पनि दिज गाइज आर लाइक द्याट यु नो वाट द कमेन्टेटर सेड त्यतिखेर नेट डियाजले यति पिटाइ खाइसकेको छ कि हुन्छ नि यु विल स्वेल अप इजी त्यसैले त्यसको टेम्पलमा हाल होइन बिकज यु अलवेज गेट्स अ फकिङ बम्प इन द टेम्पल अनि एक्चुली अनि जेक पोल एक्चुली डेड इट एन्ड नक्ड हिम डाउन के युजली नेट डियाजको यो आइलिडहरू कट भइहाल्छ इजिली कट हुन्छ क्या ओपन हुन्छ के भयो इन्जुर्ड भयो राउन्ड 1 मै कट भइसक्यो हो इजिली नै इन्जुर्ड आई थिङ्क स्कार टिस्यु एकदमै बेसी भइसक्यो यिनीहरूको त्यो दिज आर लाइक स्ट्रिट फाइटर्स पहिलादेखि नै अनि त्यसपछि एकदम राम्रो बक्सिङ ब्याकग्राउन्डमा चाहिँ नेट डियाजको चाहिँ है आई डोन्ट नो मलाई चाहिँ त्यस्तो खतरा चाहिँ लाग्दैन अब दिस इज भेरी अनपपुलर थिङ टु से तर जेटसँग अस्ति कुरा गर्दा जेटले पनि त्यही भनेको थियो कि तर चाहिँ दिस गाइज आर नोन फर देयर बक्सिङ पहिलादेखि नै अनि उसको आई फिल लाइक लट अफ सर्ट्स स्कार टिस्यु एकदम बेसी भइसक्यो छुने बित्तिकै नि कटअप भइ नै हाल्छ कि बोथ अफ द डियाज ब्रदर्स and they actually enjoy being you know being bleeding out just like brawlers हो full on brawlers हो somehow हुन्छ नि like UFC हरुको त्यो मिम आउँछ नि हैन नेट इट्स अलवेज नेट डियाज फेरि यो पिटा खान्छ अहिले त्यो त बेटिङ गर्नु पर्ने के हुन्छ भन्दा नेट डियाज गर्न बी कट हैन ब्लड आउँछ you'd be a millionaire man यो लियोन एडवर्ड्ससँग पनि लास्ट फाइटमा लास्ट राउन्डमा जित्न लागिसक्यो थियो वबल गरिसकेको थियो लियोन एडवर्ड्सलाई अन्त इन्स्टेड अफ फलोइङ इट अप he's like points at him and starts laughing and all that shit or taunt गर्न थाल्यो आफ्नो हार्यो के त्यतिखेर पनि man can't believe it लियोन एडवर्ड को है त्यसपछि लाइक कुमारू उस्मानसँग हेर फर्स्ट त त्यो हेड किकले जित्यो अनि आई थट लाइक द्याट वाज अगेन लाइक जित्यो होला नि त कोइन्सिडेन्टली जस्तो लाग्थ्यो बट देन लाइक रिम्याचमा आई हेभ ओन्ली वाच्ड द फर्स्ट म्याच आई मिन द उसको कर्नरले भन्छ नि म्यान लाइक झापड हानेर डोन्ट फकिङ गिभ अप लाइक हुन्छ नि fucking show what you got man and actually goes on the shows what you got man that's like that was the one time so I was like fuck I want to go back to like UFC फेरि हेर्न मन लाग्यो because I had actually left this watching the sport after like
कर्नरले जब ट्रान्जिसन गर्यो नि बक्सिङमा बिकज लाइक आई कम फ्रम द ब्याकग्राउन्ड अफ प्रो रेस्लिङ WWE यस्तो मनपर्छ होइन अनि when I was a kid I was watching so much of wrestling हुन्छ नि I became a sumo wrestler हेर्दाखेरि but yeah I loved WWE अनि I kept on watching because I loved उनीहरूको production value when I got to films and all videos man. Now I watch it because उनीहरूले जुन चाहिँ त्यो स्टोरी टेल गर्छ नि रिङमा and the art of pro wrestling is like they can take that and turn it into a bloody documentary के Peacock and WWE Network वाला originals those like if you want to watch like really good documentaries after Netflix documentary go and watch like WWE documentary it's almost as good as हाम्रो Michael Jordan documentary थियो नि I think 12 वटा के कतिवटा एपिसोड yeah almost as good सबै documentary के फेरि उनीहरूको and Conor was like that character that personality जसले चाहिँ ड्रामा ल्याउँछ UFC मा I think त्यसपछि these guys started like Kobe Covingtonहरू भयो यिनीहरू सब जुन brash personality देखाउन थाल्यो त्यो लेभलमा I think they kind of understood कि if you have this personality if you have this persona you'll sell more pay-per-view. Can you believe man the Conor McGregor is entirely like Ric Flair Vince McMahon जस्तो हो नि हो त he walks like Vince McMahon. I think सबैजनाले UFC मा चिन्ने भनेको Conor McGregor हो most people को I'm talking about like most casual people who get into UFC Conor लाई नचिन्ने कोही मान्छे नि छैन it was like Conor Khabib को fight पछि people started knowing Khabib भनेको हो भने त्यो भन्दा पहिला Khabib भने कसैले चिन्थेन हैन Conor सँग Dustin को भएपछि Dustin चिन्न थाल्यो like every single person people know that Conor is like the main guy UFC को त्यो बेलामा now Conor अब अहिले athletically त्यो लेभलमा छैन I think these people are way ahead of Conor but still Conor को fight हुन्छ भनेपछि he'll get the eyes and the ears. Yeah, I mean he's like a bloody त्यो marketeer भन्छ नि खासमा हुन्छ नि he's a marketing machine जस्तो त्यो जहाँ अब त्यो एउटा कहाँ गएर हुन्छ नि यस्तो रक्सी फाल्दा त it becomes like such a big thing हैन and उस रियल लाइफमा पनि त्यही पर्सनलमा क्यारी गर्छ के फेरि always जहाँ पनि causing trouble kind of causing trouble kind of I like how he causes trouble हुन्छ नि like because every time he causes trouble that turns into like dollars okay right becomes money and that's like oh shit man like if you can just walk and make money you don't have to do anything like that's the ultimate goal हुन्छ नि the biggest eyes and ears combat sports मा कहिले आउँछ भन्नुहुन्छ when Elon Musk and Zuckerberg will fight यो चाहिँ एकदमै होला जस्तै भइसक्यो हो भइसक्यो नि त हुन्छ नि भने हिजो मात्र कुरा आइसक्यो त इन्डियाले गर्ने भनेर आज बिहान आएको थियो त लाइक Mark Zuckerberg is saying like I'm ready no he's saying कि August 26 मा भने हैन correct right 26 मा भयो भने अनि Elon Muskले चाहिँ के ट्विट गराएको थियो भन्दाखेरि चाहिँ X मा चाहिँ स्ट्रीम गर्ने X मा स्ट्रीम गर्ने अनि मार्कले चाहिँ इट्स लाइक हुन्छ if you want to get like generate income then why not गर्ने भए लाइक प्रपर प्लेटफर्ममा गरौँ न हैन what are we watching के तिमीले ब्याट्री चार्जर ल्याएन हो oh shit चार्जर ल्याछौ हेर्दिम न त ट्विट हेरौँ न ट्विटरमा जाउँ न bro who do you think is going to win म चाहिँ an Elon Musk fan तर Zuck है मलाई पनि त्यस्तै लागेको no it's not because like I don't support Elon Musk it's because Zuck has he's been training for Jitsu हैन while नि he's got a black belt right कहाँ ब्ल्याक बेल्ट हुँदैन ब्लू बेल्ट अस्ति भर्खर पायो के अरे त्यो हिसाबले त्यही त हेर्दाखेरि चाहिँ Zuckerberg चाहिँ he has been training for quite some time तर Elon Musk को सेम थिङ अब he's a genius कतिको सर्टमा क्याच गर्छ भनेर थाहा छैन बट बडी वेट एडभान्टेज चाहिँ क्लियरली हुन्छ होइन इफ इट वर जस्ट बक्सिङ केही भएको त भन्न सकिन्छ तर आई फिल लाइक Zuckerberg नै जित्छ जस्तो लाग्छ टु बी भेरी अनेस्ट एभ्रिथिङ हेर्ने हो भने इलनले के ट्विट गरेर हुन्छ नि I carry weights to my office because I don't have time to work out मात्र त्यही लेखिरहेको man $1 billion म्याच हुन आँटेको छ हैन Jesus Christ यार भेटरनहरूलाई अझै तर मलाई त्यो चाहिँ खतरा लाग्छ इलन मस्कको हिज अ अल्ट्रा बिलियनियर रिच बिलियनियर अनि त्यसपछि हि टक्स लाइक ट्र्यास टक गरिरहेको हुन्छ ट्रोल जस्तो के उसको ट्विटहरू समटाइम्स लाइक मैले डबल चेक गर्नुपर्छ रियल अकाउन्टबाट ट्विट गरेर हो कि प्यारोडीले के लेखिरहेको हुन्छ प्यारोडी छ नि एभ्री वानको प्यारोडी छ अहिले मलाई चाहिँ फलो गर्ने एओसीको प्यारोडी छ एउटा अनि त्यसपछि इलन मस्कको प्यारोडी अकाउन्ट छ जहाँ या आई डु के भयो Did something happen? Okay. Are we good?
स्पिकिङ अफ ट्विटर हुन्छ नि जन सिनाले मलाई फलो गर्छ नि ट्विटरमा कसले जन सिना एक्चुली फलो व्हाट इज अप विथ जन सिनाको इन्स्टाग्राम अकाउन्ट के पोस्ट गरेर आउँछ बलिउड सल्युट उसले जन सिनाकै हो त्यो उसकै हो होइन उसले चलाउँछ एन्ड हि नेभर राइट्स एनी डिस्क्रिप्सन उसको आफ्नो फोटो कहिले पनि हुँदैन बट लाइक इट्स वान अफ द मोस्ट इन्गेजिङ वाला क्या त रिटार्डेड सिटहरू पोस्ट गरेर आउँछ त्यसमा त सलमान खान शाहरुख खान के पोस्ट गरेर आउँछ जन सिना मलाई त लाइक त्यो ट्रोल अकाउन्ट हो कि फर यत्रो लेजिट फलोवर्स छ होइन अरूले चलाइदिने हो कि he does it himself किन त्यस्तो इन्ट्रेस्टेड इन the reason I know इन्स्टाग्राम हेरौँ त the reason I know कि जन सिनाको इन्स्टाग्राम इज लाइक उसको इज बिकज उसले ट्विटरमा एकपल्ट होइन he had this random पोस्ट गरेको थियो and he took it from this like graphic designer क्या oh shoot the meg ब्याग जाऊ त के रे ग्राफिक डिजाइन एउटा ग्राफिक डिजाइनरको चोरेको थियो होइन इट बिकेम अ बिग स्क्यान्डल फर लाइक फिड हेरौँ न फर लाइक 1 hour जस्तो क्या अनि वाट जन सिना डिड वाज त्यो आर्टिस्टको प्रोफाइल नै उसले ठक्क इन्स्टाग्राममा हालिदिन्छ क्या ओके सो एन्ड लाइक ओ माई गड हुन्छ नि सो दिस इज एक्चुली हिम भन्ने भयो क्या अनि त्यसपछि अब सिट आउट अफ ब्याट्री छ एसडिएमआईमा के इस्यु तल हेर त तल स्क्रल गरौँ न के रहेछ फिडमा ड्याम अझ तल हेरौँ के पोस्ट गरेर हुन्छ कि ऱ्यान्डम सिट विदाउट एनी कन्टेक्स्ट अहिले त्यस्तो बलिउड छैन रहेछ बलिउड पोस्ट गरेर हुन्थ्यो नि एकदमै बलिउडमा खेल्न आँट्यो होला नि त तल हेर्छ तल हेर्छ के पोस्ट गरेर हुन्छ चाइनिजहरू बोल्नु थाल्छ त्यो के हो कस्तो राम्रो म्यान्डरिन बोल्छ यार यसको त भेरी थिक एक्सेन्ट खासमा होइन अनि त्यसपछि म्यान क्या ब्याकल्यास पाएको थियो नि यसले एन्टाई अमेरिकन भनेर एन्टाई अमेरिकन ताइवान इज अ कन्ट्री कि के भने ओ द्याट वाज द थिङ म्यान नो तर वान चाइना पोलिसी छ नि त मेजोरिटी अफ द वर्ल्डले ताइवानलाई पार्ट अफ चाइना नै भनेर एक्सेप्ट गर्छन् लाइक नेपालले भए पनि लाइक देयर मल्टिपल कन्ट्रिज अल्सो वान चाइना पोलिसी नै फलो गर्छ क्या सो ताइवानलाई एज अ सेपरेट कन्ट्री भनेर मान्दैन इट्स जस्ट आई थिङ्क अमेरिकन्सले मात्र मान्छ कि जस्तो लाग्यो आइम नट स्योर ताइवान एज इन्डिपेन्डेन्ट भनेर या लेट्स नट आस्क जन सिना तर ऱ्यान्डम सिट छ क्या ऱ्यान्डम सिट छ सो फन होला यार यो हुन्छ नि यस्तो अकाउन्ट हुन्छ नि भयो एन्ड यु डोन्ट गिभ अ सेट एन्ड दिस इज पिपल कम एन्ड इन्गेज होइन म्यान स्पोन्सरहरू द्याट्स वेन लाइक आई थिङ्क हि लन्च इज विस्की ए ओके हो र इज गट इज ओन फकिङ विस्की ब्रान्डमा केही छैन फेरि हेर न क्याप्सनहरू के पनि छैन खलीको इन्स्टाग्राम हेरेछ कमेन्टहरू सर पात के उडा दो उसको भन्छ नि होइन खलीको इन्स्टाग्राम यस्तो एन्टरटेनिङ छ कमेन्टहरू हेर्नु कमेन्ट छ त कुनै पोस्टमा कमेन्ट हेर्नु खली सर रेस्पेक्ट बटन इट हेज टु बी उसले के गरे हुनुपर्छ के गर सर जन कहिले कट्यो उयो अरू हेर्नु सर महफिल जम चुका है मौका है बात के पास अरू पोस्टहरू हेरौँ न अरू पोस्टहरू एउटा त्यो ल्यान्ड क्रुजर के को गरिदियो सर कोपी लाइक people are so fucking creative man होइन बाइकवाला हेर्नु पक्कै त्यसमा के छ त्यो बाइकवाला हेर्नु लाग्छ अरे स्प्लेन्डरको हाज लास्ट दिन त So look at the last one, man. Oh my god. अर्को हेरौँ न अर्को त्यो के सोचेर कसरी सोचेर हुन्छ नि मान्छेहरू है पछि नै परेछ म त एउटा दुइटा मात्रै हालिदिएको छु एउटा गाडीवाला छ कि चलो त गाडीवाला छ कि पहिलाको धेरै पहिला हो है गाडी यत्रो सानो देखेछ त्यसको गाडी तल गाडीवाला यस्तो फनी हुन्छ त्यसको त कोही कोही पछि नै पर्छ नि थाहा छ के इभेन्ट भएपछि त्यो सेलिब्रिटीको तल सबै उसको हेर न म तिमीलाई उसको देखाउँछु के छ
खोइ कमेन्ट अफ गर्दैछ अति भएको छ यसलाई पनि यहाँ चाहिँ नो फ्यामिली भएको छ दिस इज वेयर आई ड्र द लाइन आर्मीको हेर्नु न हानुको पक्कै त्यो आर्मीवाला पनि केही छ त्यो आर्मीवाला हेरौँ न Oh, they're respecting the army thing, man. डगीको पकेटमा लेखेर भाग्छ उसको हेरौँ न के अरे आम्मा मेरो चस्मा हेर्दा के अरे टाइगर श्रफको हेर नि टाइगर श्रफको Oh, I have never seen उसको यार टाइगर श्रफको कमेन्ट हेर्न एउटै कमेन्ट छ सबै पोस्टमा I just know कि टाइगर श्रफसँग फोटो खिच्न गयो भने खुट्टा पुरा फटाइदिन्छ नि सट्ट हुन्छ नि टाइगर श्रफको हेर्न I think I'm gonna make a TikTok on that, man. त्यहाँ कमेन्ट हेर्नु न सलमान खान माथि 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 टप कमेन्टहरू हेरौँ न यो कमेन्ट पढ्नु नि इन सबका समय त अरू पनि जाउँ न अरूमा जुनमा पनि त्यही कमेन्ट छ अर्को फोटो जाउँ न टप कमेन्टहरू सबै कि अलि माथि माथितिर हो यो रिसेन्टहरू नै हो सबै कमेन्ट 56,000 लाइक्स जुनमा पनि जाउँ न जुन पनि ऱ्यान्डमली क्लिक गरेर सबैमा त्यही छ कि एभ्री पोस्ट पुग्यो त्यो अब युट्युबमा खोज न के अरे यो टाइगर श्रफ फार्ट भनेर खोज न Look, coach is there, man. यो फर्स्ट होला हेर भोल्युम चाहिन्छ यसमा भोल्युम ब्रो त्यसले त्यो होल्ड गरेर होइन 2-3 घन्टा बसिसक्यो थियो राजमा चाहन निस्क्यो म अर्को पनि पढाउँछु एकजनाको म तिमीलाई प्रतीक यो मान्छेको पनि कमेन्ट हेर न ढुकै म तिमीलाई इन्स्टाग्राममा पढाउँ मलाई अनि प्रतीकलाई पढाउँछु एउटा पाउनुपर्छ होइन अनि त्यसपछि मान्छेहरू पिच्छा पर्छ तिम्रो किन देखाइरहेछ नि प्रतीक मेरोमा सम काइन्ड अफ इम्प्रेसन आइरहेछ यार तिम्रो इन्स्टाग्राम किन देखाइरहेछ न पिआरएटी प्रतीकको साउट आउट भइदिरहेछ यहाँ Bro, like how many tattoos do you have अहिले म खै Are you like अरू पनि नयाँ पनि हानिरहेछ कि छैन पुग्यो मलाई त बेसी बनाएँ मैले लाइक अब चाहिँ बनाउनु मन कता लाइक आई नो द वान त्यो चेस्टमा छ त्यो चेस्टमा भयो अनि आर्ममा अनि ब्याकमा हो यार मेरो यस्तो लाइक मल्टिपल इट्स नट लाइक एउटा चाहिँ होइन रोज म प्रतिले पठाइदिइहालेँ मल्टी टास्क भइरहेको छ मलाई यहाँ योवाला हेर न मैले तिमीलाई इन्स्टाग्राममा पठाएको छु इन्स्टाग्राम के अरे वाट्सएपमा पठाएको छु वाट्सएपमा ब्रो यहाँ बसेर चट्ट टिभीमा हुन्छ नि पर्न हेरेर हुन्छ रिभ्यू गर्ने क्या भएन यार यसको हुन्छ नि यसको त्यहाँ कमेन्ट पढ न ए आइन पिनट भयो त पिनट हेरेछ यो हेरेछ अब यसको अर्को पोस्टहरूमा जब सबैमा त्यही कमेन्ट छ कि देखाइरहेको छु सर वेट कसरी गेन गर्नेमा होइन अर्को फोटो जाउँ न यसको यो मान्छेको अलिक कुनैमा गाडीवालामै पिनट भयो जुनमा भने कि त्यसको कुनै पनि अरू पोस्टमा जाउँ न यसले एकपल्ट कस्तो इमोसनलवाला भिडियो हालेको थियो यार एकदम पिनट बटर अब यो किन भनेर दिएको छु अलिकति तल जाऊ त पोस्टमा कुन चाहिँ भिडियो थियो कि त्यो जुनमा पनि कि अब फेरि त्यसलाई अब यो पुगिसक्यो पब्लिकलाई अब यही हो भनेर कहाँ गयो त्यो भिडियो यसको यहाँबाट त कपिराइट लाग्दैन होला है रुकै म अब खोज्छु अब त्यो कहाँ कस्तो आई थिङ्क यो ट्राइसेप हानेकै वाला जस्तो लाग्छ मलाई खै देखाउ नट दिस किनभने यो सर ओ यो हात यस्तो देखाइरहेको होला यो माथि त्यो यो हो यो राइट राइटको कि राइटको यो अझ यताको हो यो होला एक्सरसाइज करने का मन भी नहीं कर रहा और बॉडी में एनर्जी भी नहीं है
एक्सरसाइज करने से पहले 2 केला खा लो और 1 चम्मच पीनट बटर 2 घंटे एक्सरसाइज करोगे और फुल अफ एनर्जी रहोगे Bro, it's like we're fucking bullying this. है एउटा इभेन्ट भएपछि त्यो लाइफ भरिकोलाई पुग्यो एक्सरसाइज करने से पहले त्यसको एभ्री भिडियोमा त्यही कमेन्ट छ क्या अब त्यो यो सेकवाला पनि हेरौँ न के लेखेको थियो सेकवाला के थियो अर्को नो पिनट बटर त्यो त यो यति बेलासम्म अलिक क्याच अन भएको थिएन जस्तो छ Someone has to come and write it, man. म गएर लेखिदिन्छु इन्सेन है सोसियल मिडियामा एकचोटि केही गयो भने त त्यसपछि गयो तिमीलाई You should just like fucking merchandise this thing. उसको हेर न Peanut butter. यो होइन उसको के अरे टाइगर श्रफको अब दिस इज आई थिङ्क 1 वर्ष भयो कतिको अगाडि एभ्री पोस्टमा अहिलेसम्म पनि टप कमेन्ट त्यही हुन्छ कि Shit man, like मलाई त्यस्तो भन्यो भने त हुन्छ नि like I would make like fucking orange ball को माया बनाउन मन छ हैन तर मलाई माया त्यो orange ball कम्पनीले सु गर्दै So what's the deal with Yama बुद्धको Oh shit. ऱ्याप ब्याटल तिमीलाई त अहिलेसम्म पनि मान्छेहरू त्यसमा पछि पर्छ Oh, I just met एउटा भाइ man. This was like 3 days ago हैन के भयो थियो भने I was at Marriott को त्यो पछाडी कफी खान्डामा बसिरहेको थिएँ म हैन I was with मेरो दाइ/boss/also पार्टनर हैन उहाँसँग कुरा गरेको थिएँ अनि उहाँ टक्क वासरुम जानुभयो अनि त्यसपछि एउटा भाइ आएर पानी हाल्दै यस्तो गरेको पानी थियो मसँग हैन पानी हाल्दै यस्तो अरे दाइ सन्चै हुनुहुन्छ हजुर कति पैसा आउनु भयो त अरे हैन I don't know him अनि आई थट कि मैले कुनै न कुनै टाइममा कुरा गरेको थिएँ होला त्यसैले होला हाई हुन्छ नि यहाँ पानी परिरहेको छ त्यही कारण अनि बसेको यता होला सानो स्मल टक गरिरहेको थियो अनि त्यसपछि उसले दाइको अनि के भन्छ ऱ्यापबाट मलाई कस्तो मनपर्छ दाइ दिस गाई इज 20 वर्षको बाइ द वे होइन अनि दिस भिडियो वाज 10 वर्ष अगाडि क्या आई जस्ट मेट अनि लाइक भाइ त्यो त प्राङ्क हो है फेरि यस्तो यस्तो भन्दाखेरि ए हो र दाइ he knew रहेछ कि खासमा it was a bloody prank भनेर but like when we started it nobody knew it I'll tell you the genesis of this है खासमा so when I was working in it event management company मा after party Nepal छोडेपछि event management company मा थिएँ अनि त्यहाँ चाहिँ हामी चाहिँ कलेज एक्टिभिसनहरू गर्थ्यौँ क्या so Bryan Adams आएको थियो होइन अनि त्यसपछि यस्तो यस्तैहरू इभेन्टको लागि हामी गर्थ्यौँ अनि एउटामा चाहिँ हाम्रो कलेज एक्स फ्याक्टर समथिङ भन्ने थियो त्यतिखेर हाम्रो एउटा जहिले पनि एउटा सिङ्गर हुन्थ्यो एउटा म्युजिसियन अरू कमेडियन अरू त्यसपछि अनि एमसी हुन्थ्यो एमसीले गेमहरू खेलाउँथ्यो 1 घन्टाको हुन्थ्यो कलेजमा जान्थ्यो हामी राइट अनि त्यतिखेर एउटा हामीलाई यङवाला कोही मान्छे चाहिन्छ जो चाहिँ एकदम ट्रेन्डिङ छ होइन को छ भन्दाखेरि कहाँबाट यमाको नाम आइपुग्यो आई हेभ नो आइडिया को भनेर बिकज उसको अनि भन्दाखेरि फेसबुकमा 40,000 फलोवर्स लाइक्स थियो त्यो टाइममा लाइक्स हुन्थ्यो होइन 40,000 लाइक्स भनेको दिस लाइक इट वाज अ बिग अमाउन्ट त्यतिखेर होइन त्यो पनि उसको त्यतिखेर के स्पोन्सर्ड होइन त्यो वाज नो वे टु अर्ग्यानिक ग्रोथ एक्ज्याक्टली अर्ग्यानिक अनि उसले चाहिँ जहिले पनि आई डोन्ट नो व्हाई आइम सो आउट अफ ब्रेथ आज नर्भस नट नर्भस लाइक नो आई थिङ्क लेट मी जस्ट फिक्स द माइक पनि के क्याप्सन निस्किन्छ भनेर यहाँ क्यान यु गाइस हियर मी यस पर्फेक्टली फाइन आवाज सेक्सी आइरहेछ एकदमै प्रोड्युसर भाइ के भन्छ सुशान्तको भन्दा त्यो साह्रो सेक्सी आवाज नआओस् नि एनिवेज सो के भयो भने यमा वाज देयर होइन ऊ र म भेट्यौँ हामी कुरासुरा गरौँ भने इभेन्टमा आई वाज टेकिङ फोटोज अनि ऊ चाहिँ हि वाज अ सिङ्गर अनि त्यतिखेर उसले 50 रुपियाँ कि 40 रुपियाँको आफ्नो सिडी हुन्छ नि त्यो लिएर हिँड्थ्यो क्या अनि वुड जस्ट गिभ इट टु गाइज समबडी मस्ट टु बाय दे वुड हि वुड जस्ट लाइक त्यो भइरहेको हुन्थ्यो अनि त्यसपछि we became friends. We became actually very, very good friends. किनभने we were the same, almost, I think I was a couple of years younger भन्दा but we were like very, very, I mean, tight नै जस्तो भयो क्या अनि he would come and like, this was 9 years अगाडि जस्तो कुरा हो or maybe 10 years, I forgot there. उसँग कुरा गर्दाखेरि उसले त्यतिखेर उसले ब्रो म तिमीलाई भेट्न आउँछु भन्थ्यो होइन because he would always speak in a very, very like thin voice मा अनि आएर ब्रो कता म भेट्न आउँछु भनेर अनि he would come with his साथी अनि आएर ब्रो अब यस्तो ऱ्याप ब्याटलहरू गर्ने अनि त्यसपछि हामी पडकास्ट गर्नुपर्छ ब्रो त्यो बेला हि वाज अ फकिङ भिजनरी अनि त्यसपछि ब्रो मलाई अनि डान्स ब्याटलहरू पनि गराउन मन छ किन अहिले जुन चाहिँ इट बिकेम अहिले यो हाम्रो आई थिङ्क डान्समा के भइरहेको हुन्छ नि यहाँ जस्तो बिकेम अनि उसले त्यो टाइममा भन्थ्यो होइन एन्ड स्टार्टेड डुइङ द र बार्सको बिकेम रियली रियली गुड सो त्यो तिमीले भेट्ने बेलामा चाहिँ र बार्समा सुरु भएको थिएन ओके सो प्री र बार्स ओके सो यमाको अलमोस्ट लाइक
the photos I've taken होइन उसको वाज त्यही फोटो चाहिँ अहिलेसम्म युज भइरहेको थियो क्या इभेन्ट्समा पनि त्यही नै फोटो युज हुन्थ्यो क्या सो इट वाज बिफोर हि ह्याड लाइक एउटा फोटोबाट यम बुद्ध भनेर चिन्दैमा आएको त्यो टाइमबाट थियो क्या एनिवेज सो त्यसपछि उसको र बार्स भयो अनि बिकेम सच अ फकिङ हिट बालेन आयो हुन्छ नि मेयर साहब अनि त्यसपछि लाउरे आयो द बिकेम हिट त्यसपछि सिजन 2 गऱ्यो आई थिङ्क सिजन 2 वाज भेरी क्रिटिसाइज बिकज it didn't match the production value. No. It looked like, you know, not that professional. And this was we were friends and I know the kids and I had to go down. I think I did season 3 or I did here. I didn't know, man, like rat pari samani huncha. So we started at 2 p.m. We went up to like 8:39 some. You know, the last na kote tha sa Sacar. Okay. Unyo season 1 ma hoina ra? No. Season 3 ma pani thyo unharko. 3 ma पनि फेरि okay. Season 3 मा सक प्लस साकार भन्यो होला सायद आई थिङ्क है नसु त्यतिखेर चाहिँ रातिको त नाइट लाइटहरू हालिरहेको थियो होइन त्यति अनि यमा एन्ड मी लाइक मैले एडिट गरेँ यमालाई बुझाइदिएँ अनि त्यसपछि उस लाइक हालेपछि लाइक दिस इज द थिङ वी बिन वेटिङ फर भन्ने कमेन्टहरू आउनु थाल्यो लाइक डन विथ द्याट प्लस ऊ र म चाहिँ भेटिरहेको हुन्थ्यो अनि हाम्रो चाहिँ एउटा भेट्ने ठाउँ हुन्थ्यो क्या मैती देवीमा थियो एउटा साथीको घर जस्तो थियो होइन द्याट वाज कल सोडा निवास भनेर बनाएको सोडा निवास सो द घर चाहिँ कस्तो भने डिजे निरज भन्ने थियो एउटा अनि उसको दाई वाज अल्सो डिजे निशेष भन्ने थियो उसलाई चाहिँ हामी निक्नेम सोडा भन्थ्यो कि अनि सोडा निवास भनेर बनाएको सो जस्ट बिकेम सोडा निवास त्यहाँ भेटिरहेको थियो अनि भेट्दाखेरि लाइक यु अलवेज टक अबाउट लाइक अब के गर्ने अर्को नयाँ म्युजिक भिडियो के छ मैले नयाँ लिरिक्स के बनाएको छु भने अनि उसले कलेजको वाला लिरिक्स बनाएको थियो कि युनिभर्सिटी किन पढ्ने यस्तो पढेर अनि मैले के पाएँ यस्तो वालाहरू एउटा बनाएको थियो इट वाज भेरी गुड म्यान आई थिङ्क दे मेड अ भिडियो अबाउट इट नछ्यो त्यो चाहिँ बनाएको थियो अनि त्यतिखेर चाहिँ हि वाज लाइक ब्रायन राई मलाई कस्तो हेर न मलाई यो भिडियोहरू क्या मनपर्छ भनेर देखेर हुन्थ्यो क्या मलाई यो छेउमा लाइक बाहिरको म्युजिक भिडियो अनि कस्तो भने ठक्क उभिएर माथि एउटा क्यामेरा हुन्छ घरैमा क्या पछाडि रुमसुम फोहोर हुन्छ नि यस्तो हेरेर ऱ्याप स्याप दिनेवाला हुन्छ नि पुरो यस्तो बनाउनुपर्छ यसलाई यो गर्नुपर्छ त्यो ओके खुल भने अनि एउटा चाहिँ गर्दाखेरि प्रतिमा एउटा फनी कुरा देखाउँछु ल भनेर चक्लेट ड्रप भर्सेस टिपेन ए के अरे केभिन हार्ट भर्सेस टिपेन चक्लेट ड्रप त्यो थियो ब्रो हेर न म सुन बुझिनँ क्या खासमा कि आई नो कि दिस गाइ इज अ कमेडियन अनि टिपेन पछि आई रियलाइज कि यो चाहिँ एउटा प्राङ्क पो रहेछ भनेर पनि केभिन सर आई गट 9 बार्स याउ गर्छ होइन अनि त्यस पनि आई रियलाइज कि अब यो कमेडीवाला रहेछ उसले यहाँ मलाई प्रो मलाई क्या यस्तो गर्नु मन छ यार मलाई खासमा यहाँ ब्यारल गर्न मन छ तर हेर न मैले खासमा पहिला ब्यारल गरिसकेँ होइन अरू मलाई ब्यारल यहाँ कसलाई पनि म भन्छ त कमेडी भन्छ गर्छु भने मैले नि यति हुन्छ तिमी गरेर म नि गरिदिन्छु नि त हुन्छ नि मसँग गर नि त लाइक हो साँच्ची गर्नु फक होइन अड्किसकेँ म होइन त्यो ओके हुन्छ गरौँ भनेर एन्ड देन यु एन्ड तिमी गर्छौ भने त तिम्रो एउटा निक्नेम हुन्छ तिम्रो नाम ब्रायन राई चाहिँ हुँदैन भने लाइक ओ सेट के हुन्छ द्याट नाम मेरो नाम के हुन्छ है तिम्रो नाम चाहिँ अरेन्ज बल है त्यो क्यान्डी हुन्छ नि ब्रो त्यस्तै अरेन्ज बल म चाहिँ वाइट ऱ्याबिट बन्छु भने होइन अनि हुन्छ यार के हुन्न गर्नु त भने आई डिन्ट रियलाइज कि वाज सिरियस खासमा अनि एक हप्तापछि मैले खासमा यतिकै जोक गरेर यहाँ भेट्ने होइन त हामी अनि आज गर्ने होइन हाम्रो ऱ्याप भन्दाखेरि ठिक छ ब्रो गर्नु त गर्ने तर म वाइट ऱ्याबिट बन्दिनँ यार म मेरो नै राम्रो यार राख्छु यार भने तिमी चाहिँ अरेन्ज बल अनि ब्रो म चाहिँ अरेन्ज बल यार बाटोमा हेर्दाखेरि ओ अरेन्ज बल भने के हुन्छ मलाई यार भने ब्रो तिमीलाई त्यो गर्ने अन्त गर्छु न त गर्दिनँ भने ए ल हुन्छ भने गरौँ न है बट दिस टुक लाइक अलमोस्ट अ मन्थ लाइक हामीलाई गर्नको लागि बिकज त्यसपछि लाइक वी लस्ट कम्युनिकेसन बिकज वुड जस्ट स्टप लाइक कम्युनिकेटिङ विथ एभ्री वान जस्तै त्यो टाइममा क्या त्यसपछि टक्क पछि उसले फोन गर्यो मलाई थर्सडेतिर फोन गर्यो दिस ह्यापन अन स्याटरडे थर्सडे फोन गरेपछि ब्रो हामी त्यहाँ गर्नुपर्छ ल त्यहाँ छ मैले बाटिका त्यसपछि बाटिका भन्ने एउटा रेस्टुरेन्ट थियो झम्सिकलमा होइन त्यहाँबाट गर्छु त्यहाँ गर्नुपर्छ सबलाई बोलाएको छु भने एकजना आउँछु होला यताउता सोचिरहेको थिएँ होइन पछि गएँ होइन बाटिकामा पुगेपछि अल द ऱ्यापर्स युनिक नट युनिक पोइट वाज देयर बट द ऱ्यापर्स अनि त्यसपछि तिनीहरूको आफ्नै एउटा हाइप गर्ने मान्छेहरू एन्ड लाइक अन्डरग्राउन्ड ऱ्यापर्स वान्ट टु राइट लाइक हाउ टु राइट लिरिक्सहरूवाला त्यो थियो अनि मैले एभ्री वान थिङ्स कि आम अबाउट टु सुट समथिङ क्या दे थट कि म चाहिँ त्यहाँ भिडियो खिच्न आएको भनेर
पछि लाइक यमामाथि गयो अनि यमा म के भन्दै त यार भन्दै पख म लेख्छु भनेर सो एभ्रिथिङ द्याट हेभ सेड वाज रिटन बाई यमा बुद्ध ओके आई डिड नट मेक एनिथिङ अप अनि के थियो भने त्यहाँ 12वटा लाइन थियो राइट आई थिङ्क 12वटा लाइन थियो विच वाज लाइक आई थिङ्क मैले यतिकै ऱ्यापमा भन्यो भने सायद अन्डर 30 सेकेन्ड्समा सकाइन्छ क्या मेबी 45 सेकेन्डमा सकाइन्छ क्या अनि ब्रो यति मात्रै छ यार अनि यस्तो हेऱ्यो अनि ठिक छ ब्रो म अलिकति नाटक यस्तो यस्तो गरिदिएर होइन अब यस्तो देखाइकन म यसलाई लम्बाइदिन्छु म 3 मिनट बनाइदिन्छु भने ए ल हुन्छ हुन्छ एन्ड देन हि स्टार्टेड रिडिङ इट क्या बाटिकेमा पाउँछ मिठो झोल मोमो आई लभ यु अल नो यस्तो यस्तो भन्यो ब्रो तर मिलाउनु यस्तो गर ल भन्दाखेरि ल हुन्छ ब्रो म यस्तो गर्छु भने there's only one line there I tweaked it and that was something like everybody cheer and what cheer yaar cheer kya cheer भनेर भनेको थिएँ मैले हैन that two line चाहिँ मैले बनाएको खासमा everything else was written by him so when we were about to perform हैन crowd ready छ they think Yama is about to do something हैन म खिच्न आइले छ so crowd लाई पनि थाहा छैन यो no idea nobody knows man okay त्यहाँ गएपछि यमले गाइस आज हामी ऱ्यापल गर्न आँट्यो तर मेरो उसँग यो चाहिँ प्यारोडी हो ल प्यारोडी भनेर चाहिँ थाहा छ मान्छेलाई यो चाहिँ प्यारोडी हो तर उसले जे भन्छ नि तिमीहरू चाहिँ पुरा ओ गरेर कराउनु मैले जे हान्दा तिमी चुपो लाएर बस्नु ल ओ त्यहाँ लाइक कोलिन इज इन अन दिस हुन्छ नि त्यही बिटु प्रो वाज इन अन दिस एभ्री वान वाज इन अन दिस त्यो भिडियो कसले खिचेको थाहा छ मानस कसले होइन मानस वाज द वान हु एक्चुली सो द एन्टायर थिङ सो त्यसपछि ऱ्यापसप भन्न थाल्यो गऱ्यो अनि त्यसपछि लाइक वाट आई डेड वाज एक दुईवटा कुरा चाहिँ हामीले इम्प्रोभाइज गरेको बिकज लाइक वेन यमा वाज एक्चुली डुइङ द ऱ्याप भएर उसले आफ्नो लाइन भनिरहेको बेला म घरि सेल्फी खिचिदिन्छु होइन घरि यत्तिकै क्राउडसँग यता हेरिदिन्छु गफसफ गरिदिन्छु होइन त्यो लट अफ थिङ्स लाइक वी रिमुभ इट बिकज त्यो गर्न नै हामीलाई 3 टेक लाग्यो मैले खासमा मलाई चाहिँ पेपर होइन अब न रट्न आउँछ न के हो कसरी भन्न आउँछ होइन त्यसपछि पेपर दियो अनि वेन हि फिनिस इज फर्स्ट पछाडि फर्किरहेको हुन्छु क्या त्यहाँ चाहिँ म हाँसिरहेको थिएँ क्या भइदियो बिकज आई कुड नट होल्ड इट बिकज आई न्यू वाट आई वाज गर्न डु नो वर नो एन्ड यु क्यान सी कपाल अफ पिपल लाइक लाफिङ त्यसपछि हेर सक्यो इन द नाइट आई ड्रिङ्क बियर सो यहाँबाट स्टार्ट गऱ्यो होइन केटाहरूले दे स्टिल नट इन इट क्या उनीहरू अझ हुन्छ नि स्कुलिङ गोज वा गर्दै अन्त वा गर्नु थाल्छ देन आई कल माई डियर गर्दै सो त्यहाँबाट अनि सो एनिवेज आई टुक लाइक 3 टेक्स यसको लागि एन्ड बिकज यु नो बिर्सिरहेको थिएँ अनि त्यहाँ मेरो हातमा एउटा पेपर छ क्या ब्रो द्याट हेज द एन्टायर लिरिक्स इन इट सो तर यो त पिपल मान्छेहरूले चाहिँ यो जोक भनेर बुझेन बट इट्स सो अभियस लाइक नो इट्स अभियस टु यु इट्स अभियस टु मी बट लाइक फर समन हु जस्ट स्टार्टिङ युट्युब उसले यसरी क्लिक गर्दाखेरि यसको ऱ्याप आएछ यार ओ यहाँ त आएछ हेऱ्यो अनि ए यसलाई त यस्तो गऱ्यो यार यसले पक्का नि किनेको होला यार यसको साथीहरू होला यार आई मिन आई गेट द्याट नाउ तर त्यतिखेर चाहिँ आई ह्याड अब मेच्योरिटी थिएन नि त त्यतिखेर वी जस्ट लाइक 20-21 वर्षको केटाहरू हुन्छ नि हामी यस्तो गरेर आएको छ होइन कहाँ यस्तो थाहा हुन्छ त्यतिखेर अनि सो सुरुमा वेन बी अपलोडेड इट होइन आई एडिटेड द एन्टायर भिडियो भयो आई एडिटेड इट एन्ड देयर वर सो मेनी मिस्टेक्स रिमुभ गऱ्यो प्याकेज गरेर अनि लाइक यहाँ मैले बिहान टक्क रिलिज गरिदिएको थियो द अमाउन्ट अफ हेट कमेन्ट द्याट आई गट होइन बिकज पिपल थट लाइक तिमीले डिस गरेर मैले उसलाई डिस गर्थेँ उसलाई हराइदिएँ उसले खतरा बार्स दियो तँलाई त इङ्ग्लिस पनि आउँदैन होइन यति मुख छाड्यो ब्रो होइन मलाई अनि एउटा पोइन्टमा कि मेरो आएर फेसबुक पेज एज वेल आई स्टप युजिङ माई फेसबुक पेज त्यसपछि उनीहरूले एभ्री मिनटमा क्या मेसेज आछ सबैले गाली गरेको नो बडी अन्डरस्टुड इट एन्ड केम टु अ पोइन्ट कि लाइक इभन आई स्टार्टेड गेटिङ टेक्स्ट लाइक थ्रेट्सहरू हुन्छ नि त के भन्छ यहाँ मलाई जितेको होइन तँले यस्तो तँलाई म बाटोमादेखि तँलाई म यस्तो हान्छु होइन यस्तो मेसेजहरू क्या मेरो फोनमा आइरहेछ नि मेरो प्राइभेट नम्बरमा आइरहेछ अनि एकपल्ट म महेन्द्रनगर गएको थिएँ क्या ब्रो ट्राभल गर्दाखेरि लाइक आई वाज वर्किङ ठाउँ ठाउँमा इभेन्ट गर्दै हिँड्थ्यो त्यतिखेर पनि आएर होइन म गाडीमा बसिरहेको थिएँ अब सेकेन्ड पिक्चर इज भेरी फकिङ हट अनि त्यहाँ टक्क यस्तो ढोका खोल्यो होइन आएँ ब्रायन राई भन्ने तपाईँ नि हो त्यो केटाहरू होइन
ठक्क म उभिएँ कि they thought I was like very small उभिएपछि I'm not that tall but I towered over them ए को रहेछ भनेर हेर्न आएको I immediately knew यिनीहरू किन आएको भनेर त्यतिखेर चाहिँ लाइक एकदमै कन्ट्रोभर्सियल भइसकेको थियो oh my god अनि इभन गट टु अ पोइन्ट के हुन्छ नि मलाई लाइक इभन डेथ थ्रेटहरू पनि आउँथ्यो क्या मेसेन्जरमा त्यतिखेर त बिचरा यार म्यान लाइक यु नो लाइक when you're under 25 you don't have the mental capacity to actually understand के भइरहेछ भनेर I did not know कि why are they hating me man मैले त एउटा फनी भिडियो पो बनाएको हो त हुन्छ नि बिकज हाम्रो यमबाट मेरो प्लान के थियो भने यो भएपछि लाइक I'll make a bunch of like funny videosहरू जस्तै म टिकटकमा अहिले बनाइरहेको छ नि I'll make such videos अनि I'll just put it in the YouTube and it's gonna be like a guilty pleasure जस्तो मान्छेहरूले सट्टा आयो हेऱ्यो चल्दियो it was like that क्या हाम्रो प्लान थियो खासमा के गर्ने भनेर अनि so nobody understood it अहिलेसम्म पनि अहिले पनि आउँछ मान्छेहरूको मेसेज अहिले चाहिँ कस्तो आउँछ भने कमेन्ट त हेर्दिनँ अहिले होइन I mean when I get really super drunk and I'm at home अनि I really miss Yama at times and especially drunk भएको बेला I just scroll गर्दा I look at the comments then I laugh at it हुन्छ नि I go like fuck I feel like we pulled the heist of the century जस्तो हुन्छ नि we pulled the prank of the century कि तर त्यतिखेर prank भनेर चाहिँ थिएन it was just a bloody parody and अहिलेको टाइममा चाहिँ like people when they meet me तपाईँलाई कहाँ देखाएँ मैले मलाई थाहा छ तपाईँले मलाई त्यहीँ देखाए हो तपाईँले मलाई एउटा टाइममा घृणा गर्नुहुन्थ्यो होइन ओभर टाइम तपाईँलाई थाहा भयो तपाईँ मेच्योर भएपछि तपाईँले मलाई मन पराउनु मलाई थाहा छ भनेर त्यस्तो खालको मलाई मेसेजमा अहिलेसम्म इन्स्टाग्राममा चाहिँ के आउँछ भने एउटा मेसेज पुरा हुन्छ क्या लाइक त्यो टेक्स्ट पनि एउटा चाहिँ क्यापिटल हुन्छ एउटा चाहिँ सानो हुन्छ अनि फेरि अर्को क्यापिटल हुन्छ नि एफकेयु हुन्छ नि तमुलाई त्यो ऱ्याप तँलाई के ऱ्याप इङ्ग्लिस सिकाउँछु अनि देन अर्को मेसेज चाहिँ अहिले कपाल अफ years pass भएपछि I really hated you back then but now I understand कि you're not that guy भनेर हुन्छ नि अनि yeah अनि the funny thing was this happened a week ago हाम्रो जिममा बच्चाहरू पनि आउँछ कि एउटा भाइ 10 वर्ष 12 वर्षको छ नि ब्रायन दाइ तपाईँको सक्यो सक्यो नि दाइ तपाईँको मैले टिकटक हेरेको थिएँ मेरो भिडियो तिम्रोमा आउँछ कसरी यार म त 18+ छ मेरो त माथि कपिराइट हानिरहेको छ होइन तपाईँको मैले ऱ्याप ब्याटल यमा बुझ्दै अनि तिमी हाउ लाग्यो 12 वर्ष त्यो भिडियो त 10 वर्ष पुरानो हो त यार सेट हुन्छ नि लाइक अहिले पनि चलिरहेको थियो या आम लाइक वन्स अ इयर एकैछिन हेड हुन्छ क्या 1 घन्टाको लागि जस्तो एन्ड लाइक समवन जस्ट सेन्ड्स मी दिस अन माई डिएम आई लाइक इट अहिले चाहिँ लाइक आम मोर ओल्डर एन्ड आम मोर मच्योर एन्ड आई अन्डरस्ट्यान्ड कि हुन्छ नि मान्छेहरूले किन भनिरहेको छ भनेर द फ्याक्ट इज कि they still like love Yama अहिले पनि and they have only listened to a couple of his songs not his I don't think that everyone has I think a lot of his song was like unreleased के जुन चाहिँ मैले सुनेको थिएँ नि म त्यहाँ सोडा निवासभित्र त्यहाँ सोडा एन्ड डिजे निरज हामी जस्तो सुनेको थियौँ नि you had like fucking amazing lyrics man शब्दकोश पल्टाएर उसले लेख्थ्यो क्या त्यस्तो खालको लिरिक्सहरू थियो and yeah I mean the fact that people still love him and people still understand it and people are still like they sympathize the fact he हुन्छ नि orange ball ल्याएर जित्यो होइन and they still hate me is like I feel like all the fame that I got like social media my यता चाहिँ it's because partly because of him because you know he was so fucking big he created this thing called Raw Barz जस्तै चाहिँ like Laurela निकाल्यो and you know Balen and त्यसपछि Unique Poet and everybody else I'm sorry I don't forget I forgot the names even Sacar and like साइडमा म चाहिँ त्यो अल्टरनेट रियालिटी जस्तो म पनि एउटा छु तर लाइक द्याट इभेन्ट वाज एउटा स्टार्टिङ पोइन्ट फर जुन हिपहप इन्डस्ट्रीमा एक्जिस्ट गरिरहेको छ भनौँ त्यो बेलासम्म चाहिँ मेन स्ट्रिम ऱ्यापर्सहरू थियो होइन इभन यमा बुद्ध वाज लाइक मेन स्ट्रिम नै भन्नु पऱ्यो किनभने लट अफ पिपल अन्डरस्टुड हिम हेभ लिसन टु हिम अनि त्यसपछि जुन हिसाबले ऱ्यापर्सहरू आयो जुन हिसाबले रस बारको स्पेसली फर्स्ट एपिसोड त्यसपछि मैले पनि फलो गरेको छु होइन फर्स्ट जुन सिजन थियो आई मिन पिपल लाइक युनिक पोएट र साकार अरूभन्दा पनि लाइक दिज वर एन्ड स्टिल आर आई बिलिभ लाइक वान अफ द फाइनेस्ट नेपालमा होइन अनि देयर आर अदर्स जो अहिले आएको छन् तर जुन वेभ क्रिएट भयो त्यो बेला आई थिङ्क
त्यो Raw Barz नभएको भए नेपालको ऱ्याप इन्डस्ट्री हिपहप इन्डस्ट्री यहाँ चाहिँ हुन्थेन Yeah, it still be in the dark ages मा खासमा नभएको Raw Barz नभएको भए it has like a lot of good points, it has some negative points as well. But you know, we have to look at the best part. The best part was like the hip hop industry just like boom जस्तो भयो के like all of a sudden हुन्छ नि like nobody had heard these guys and all of a sudden like these guys are fan. You know, Unique Poet को त्यो rap battle छ नि it still like it still goes on. And I think त्यसको ब्युटी नि त्यही थियो कि it was so raw and त्यसपछि not त्यो भिडियोजदेखि लिएर अडियो केही पनि त्यस्तो पर्फेक्ट छैन इभन द क्राउडदेखि लिएर एउटा बिचमा उभिएर गेरो पाराको छ नि त जुन हुनुपर्ने पनि त्यही त हो नि त एन्ड अहिले पनि हुन त ऱ्याप ब्याटलहरू भइरहेको छ तर मेबी त्यो फर्स्ट इभेन्ट भएकोले धेरै अटेन्सन गार्नर गर्यो त्यसले अनि त्यहाँबाट आई थिङ्क धेरै जस्तो खतरा ऱ्यापर्सहरू त्यहाँबाट पनि निस्क्यो अनि अब हुन त अहिलेको आई हेभन्ट फलोड बट दिज अरूको त भन्दैन तर युनिक पोएट र साकार चाहिँ आई फिल लाइक अहिले पनि क्रिम अफ द क्रिममा चाहिँ हुने जस्तो छ आई न्यू साकार when he was like 17 वर्ष 16 वर्ष he was such a kid man त्यही Raw Barzको बेला Raw Barzमा लाइक त्यो हुन्छ नि जहिले त्यो एउटा हुडी जस्तो लाउन टी-सर्ट सेतो टी-सर्ट लाएर आउँथ्यो he actually like participated in a bunch of musical events as well. Yeah, he was really good. I mean, I've not followed his काम आज अहिलेसम्म आजकल चाहिँ भनौँ but like man if when it came to like त्यो freestyle चाहिँ Unique Poet को पनि हो yeah like Sacar ko was like अंग्रेजी हुन्छ नि the way he the had flow that, and everything the way he melted the words like just to even diss someone हुन्छ नि that was like top of the world man. या अब ऱ्याप भन्ने बित्तिकै अब पिपल एक्सपेक्ट एकदमै फिलोसफी नै लाइफ लेसन नै सिकाओस् भनेर पोलिटिक्सकै अगेन्स्टमा जाओस् भनेर गभर्मेन्टकै त्यस्तो हुनु जरुरी छैन जुन जनर लेट्स से ड्रेकले गरेर आएको छ अहिले यु क्यानट कम्पेयर इट टु टुपाक या बिगीहरूसँग कम्पेयर गर्न मिल्दैन 50 सेन्टहरूसँग कम्पेयर गर्न मिल्दैन त्यो बेलाको इट्स अ डिफ्रेन्ट एरा भनेर बुझ्नु पऱ्यो एन्ड आई फिल लाइक जुन साकारको जनर छ कतिजना मान्छेहरू चाहिँ त्यो मिनिङफुल भएन अरू के भनेर भन्छ नि त ही हेज हिज ओन स्टाइल एज अ पर्सन पनि आई थिङ्क इज भेरी मिसअन्डरस्टुड जसलाई चाहिँ इफ यु जुन Raw Barzमा अगाडि देखिएको छ या जुन सोसियल मिडियामा देखिन्छ उसलाई अनि त्यसपछि द वे ही इज इन रियल लाइफ इज सो रेस्पेक्टफुल इज भेरी रेस्पेक्टफुल मान्छेले त्यो इमेजिन पनि गर्न सक्दैन क्या इट्स डिफ्रेन्ट दुईटा डिफ्रेन्ट पर्सनालिटी छ क्या उसको and he has this like हजुर दादा यताउता भनेर बोल्छ नि आई रिमेम्बर लाइक साकारको सो मेनी त्यो अस्ट्रेलियाको त्यो भिडियोजहरूको त्यो स्क्यान्डल जस्तो भनौँ न त्यो आइरहेको थियो अनि एक्चुली कल मी अप ब्रायन दादा हजुर सुन्छ न मैले एउटा म्युजिक भिडियो गरेको छु तर एकदम र छ यसको एडिट गरिछ न हजुरले हुन्छ नि यताउता छ दादा आई क्यान गिभ यु दिस मच भइहाल्छ नि त क्या यसको यो भइरहेछ यो मान्छेहरूले यो भनिरहेछ दिस गाइज एक्चुअली डुइङ सो you know this could also be more like a pro wrestling thing as well he could be someone else I mean yeah I mean it could be that one because I'm not in touch with him but the way he talked even back then was like man this guy is so fucking respectful exactly like he's got such a good like everything else upbringing so इभन यो होल अस्ट्रेलिया थिङ पछि पनि यहाँ आयो कन्ट्री ग्राउन्ड भयो कति बेरसम्म गएको भयो अनि त्यसपछि हि एक्चुअली कन्ट्याक्टेड मी अनि त्यसपछि मेरो जिम पनि आयो अनि वर्कआउट पनि सर्टन टाइम गऱ्यो अनि त्यसपछि हि टोल्ड मी लाइक हुन्छ नि फर कति मन्थसम्म चाहिँ मैले योगा मेडिटेसनहरू गरेर आएको छु दा अनि त्यसपछि यसो गरेर चाहिँ मलाई रनिङको भिडियोहरू पठाउँथ्यो कि लाइक आई मिन लाइक रन गरेको त्यो स्ट्राभामा हुन्छ नि त्यो म्यापहरू पठाउँथ्यो अनि आम वर्किङ अन माइसेल्फ स्पिरिचुअली मेन्टली फिजिकली अब हुन्छ नि यो साइडमा पनि मैले फोकस गर्नुपर्छ द्याट्स हाउ आई सी ग्रोथ भनेर वान एभर आई टक टु हिम ही साउन्ड्स भेरी मच्योर एन्ड वाइज त्यो बेलामा एन्ड देन यु सी दि अदर पार्ट अफ हिम विच इज लाइक मान्छेले सोच्न सक्दैन कि दिस इज द रियल साकार त्यो हेर्न थालेपछि अनि साकारको अर्कै इमेज हुन्छ बट देन लाइक इन साइड हि इज अ कम्प्लिटली डिफ्रेन्ट पर्सन विच इज लाइक आई थिङ्क लट अफ पिपल वुड लुक एट हिम कम्प्लिटली डिफ्रेन्टली एउटा रेस्पेक्टफुल वेमा बट देन आई थिङ्क उसको पार्ट अफ हिज मार्केटिङ थिङ पनि त्यही नै हो इट्स द्याट पर्सनालिटी आई थिङ्क द्याट चाहिँ हुन्छ नि प्लस लाइक अब उसले त्यो इफ ही कम्स एन्ड लाइक आई मिन त्यो क्यान्डिडेट कुराहरू देख्यो भने आई पिपल आर गोना बिलिभ इट एज वेल हुन्छ नि त्यो लाइक नाटक गरिरहेको छ बट लाइक आई नो हिम एन्ड वाज लाइक सच अ किड या राइट आफ्टर Raw Barz मैले भेटेँ उसलाई पनि त्यतिखेर लाइक मेरो जिम त्यतिखेर भर्खर स्टार्ट भएको थियो कुमारीपाटीको अनि
all of a sudden this guy comes, knocks on the door, त्यतिखेर ब्रेकमा थियो अनि त्यसपछि लाइक दादा यस्तो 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 he starts introducing me and of course I knew him त्यतिखेर Raw Barz हेर्छ थियो अनि त्यसपछि केटी नेपाली भन्ने song was shot in my gym के खासमा त्यो Oh shit, I love that music video, man. So त्यो मेरो जिममा खिचायो त्यतिखेर नि he asked me like के कसो त्यसपछि कसरी गर्ने अनि त्यसपछि like okay use the gym certain time लियो अनि त्यसपछि युज गर भनेर चाहिँ अनि he shot that video and त्यसपछि like that's how I know him त्यो बेलादेखि. It was made by Elon, right? I have no idea. I think so. Yeah. Oh, love that video, man. Something kitty Nepali, something like that. Speaking of gym, let me cut you off. Do you know how we met first, ma? No, we met on social media. Do you know how I got to know you? No, I have no idea. It's related with fitness, man. Of course, it has to. So this was a long time ago. I don't know, Facebook ma check गरेन थाहा हुन्छ होला कहिले भेटेको भनेर. तर मेरो साथी छ क्या रिमा विश्वकर्मा भन्ने एक्टर एन्ड उसले एउटा पोस्ट हालेको थियो क्या आई थिङ्क सी ह्याड टु प्रिपेयर फर अ म्युजिक भिडियो समथिङ एन्ड लाइक उसले एक्ज्याक्टली के लेखाएको थियो भने कि हाई गाइज आइ एम लुकिङ फर समन हु क्यान अर समन स्ल्यास जिम अर ट्रेनर हु क्यान हेल्प मी लुज मेबी 7 कि 8 kg इन अ विक क्यान एनी वान हेल्प मी भनेर लेखाएको थियो. I was the first one to comment. I said, losing 7 kg in a week is practically not possible unless it's just water weight or you're trying to weigh for something. And then somebody mentioned your name, and then somebody mentioned your name. I was like, who is this guy? Just click गरेँ because मलाई कसले बाल दिएन क्या मेरो कमेन्ट फक म्यान कस्तो नेचुरल कमेन्ट लेखेको थिएँ मैले होइन. कति अगाडि कुरा हो? 10 wow, 8 okay, 9 years. Yeah, makes sense. Okay. And I clicked on the thing and I saw okay you were vlogging त्यतिखेर क्या अनि I saw one of your videos where तिम्रो पछाडिको किचनमा हुन्छ नि कराईमा मासु पकाइरहेको थियो होइन. I was like fuck this guy does this like, because I wanted to do something like this but I was not entirely into video back then. But I watched a bunch of videos. I was like oh fuck man I actually like this. I don't think you didn't have a lot of subscribers as well. I was like fuck follow गरेँ अनि त्यसपछि हेर्न थालेँ अनि त्यसपछि जाँदै गर्दाखेरि आई थिङ्क आई वाज डुइङ दिस थिङ कल्ड म नागरिक नेटवर्क भन्ने छ कि एउटा नागरिक पत्रिकाको त्यसको बेसिकली एउटा भिडियो विङ थियो. आई वाज वान अफ द गाइज हु स्टार्टेड द भिडियो विङ्स अनि त्यसमा एउटा हामीले 5 questions for fit people कि समथिङ थियो अनि त्यसमा यो नेम वाज द फर्स्ट वान द्याट आई पुट अनि त्यसपछि टाइसनहरूको राखेको थिएँ मैले. वी ट्राई टु स्केड्युल सो मेनी टाइम्स अनि लाइक आई रिमेम्बर लाइक हेर मेरो यहाँ आज यो भइरहेछ मेरो फेरि यो भइरहेछ एभ्री टाइम वी ह्याड टु लाइक रिस्केड्युल एन्ड वी ह्याड टु लाइक अनि त्यसपछि हाम्रो फाइनल डेट आइसकेको थियो अनि वी ह्याड टु रिलिज इट लाइक विदाउट यु. But yeah, that's how I remember that त्यतिखेर त्यो कमलादीमा तिम्रो प्लेस थियो क्यारे आई गेस पछि फेरि म आएँ नि त्यतिखेर तिमी थियो कि थिएन त्यो? No, I was only there for 6 months. Okay. I started and left त्यसपछि. It was like nobody actually understood how the process of video making worked at the time. I'll say they were like really really good people, you know. And yeah, I don't want to say a lot of things there, but you know, I don't have a lot of things, but the people they have, I love the people over there currently, and I think the CEO is actually making really really good decisions. But back then, you know, like there was a lot of bureaucracy and this man's earlier. People were trying to take credit of things that were happening. So yeah, जहाँ पनि फेरि त्यस्तो हुने रहेछ कि जुन पनि अलिकता ठुलो अर्गनाइजेसन या भन्छ अलिकता हायरार्कियल काइन्ड अफ थिङ हुने बित्तिकै यो politics भने चाहिँ part of the place नै हुने रहेछ. Get that man, like I mean I understand why you want to take credit तर हुन्छ नि क्रेडिट लिने भए अलिकति ल्याउ न अरू मेबी ल्याउ हाथी ल्याउ इट्स ओके तर काम त गर्न देऊ न ल हुन्छ नि बिकज एटलिस्ट काम नभएसम्म त यु नो हाउ क्यान यु एक्चुली बी हाउ क्यान यु टेक क्रेडिट फर इट जस्तो क्या बिकज आई ह्याड टु फकिङ पुस फर अ लट अफ थिङ्स त्यतिखेर यार एउटा जाब टेबलको लागि कति महिना कुराको थियो मलाई. तर यो कन्टेन्ट भने पनि रिलेटिभली त्यतिखेर त जुन यो इन्टरनेट कन्टेन्ट काइन्ड अफ त न्यू थियो नि त एक्सेप्ट गर्न थालेको लाइक मेन स्ट्रिम भनेर चाहिँ मेन स्ट्रिम नै हो काइन्ड अफ थियो. अहिले पनि मेन स्ट्रिम हेज द्याट क्रेडिबिलिटी भन्दा पनि हेज द्याट भ्याल्यु एसोसिएटेड विथ इट वेयर पिपल लाइक युट्युब भनेपछि युट्युब जस्तो हुन्छ मेन स्ट्रिम भनेपछि मेन स्ट्रिम हो तर त्यो बेलामा चाहिँ इट वाज झन् ठुलो ग्याप थियो
होइन युट्युबमा या इन्टरनेटमा कन्टेन्ट त्यो जसले पनि हाल्न पाउँछ काइन्ड अफ थियो बट लाइक वेन इट्स मेन स्ट्रिम मिडिया अर समथिङ लाइक द्याट इट्स अ कम्प्लिटली डिफ्रेन्ट स्केल मलाई मान्छेहरूले होइन काम गर्दा के गर्छ भन्दा म भिडियो बनाउँछु भने कहाँ जान्छ तेरो भिडियो के मुभीहरू हलमा होइन युट्युबमा भन्दा like they would 2017-18 सम्म man they would like frown upon you like dude like तिमीहरूलाई थाहै छ you guys are gonna be late भन्ने खालको हुन्थ्यो क्या and now they're actually late which is kind of sad exactly even TikTok को कन्टेक्स्टमा त मै हो के TikTokलाई त मैले सुरुमा त लाइक मोस्ट अफ अस त्यो लिप सिङ्किङ म्युजिकली टाइपको हिसाबले पनि सोचेर नै इग्नोर गरे हो नि त किनभने चाहिँ ब्याक इन आई थिङ्क 2017 कहिलेतिर हो अर्ली स्टेजमा चाहिँ आई ट्राइड अपलोडिङ यही फिटनेस काइन्ड अफ कन्टेन्ट राइट अनि डिडन्ट डु गुड 4-5 वटा मैले अपलोड गरेँ डिडन्ट डु गुड त्यतिखेर अनि त्यसपछि मैले फर 8-10 महिनासम्म मतलब गरेन देन पेन्डेमिकको बिचमा चाहिँ के गर्ने हुन्छ लट अफ पिपल वर इन्टु वर्किङ आउट आई वाज गेटिङ क्वेसन्सहरू अन्त दिज आर द सो मेनी क्वेसन्स आन्सर गर्नुपर्ने छ आई क्यानट पुट इट अन युट्युब किनभने अगेन लाइक आई वान्ट समथिङ जहाँ चाहिँ फास्ट प्रोडक्सन इन्भेस्टमेन्ट बेसी नहोस् अनि अगेन इन्स्टाग्राममा पनि आई डोन्ट वान्ट टु स्प्याम जस्तो भयो फिटनेस कन्टेन्ट सो मैले त्यसको अल्टरनेटिभ चाहिँ टिकटकमा गर्न थालेँ एन्ड द्याट वाज द टाइम एक्ज्याक्टली वेयर एन्टरटेनमेन्ट भन्दा पनि एजुकेसनल कन्टेन्टहरूको भ्याल्यु बढाएको थियो कि एज अ प्लेटफर्म किनभने इनिसियली त इट वाज अल अबाउट एन्टरटेनमेन्ट लिपसिङ्किङ डान्सिङहरू मात्र तर पछि इफ यु लुक एट इट राइट नाउ आई मिन लाइक इट्स अ भेरी गुड प्लेस इफ यु नो हाउ टु तिम्रो एल्गोरिदम तिमीले त्यही नट इन्ट्रेस्टेड गरेको छौ भने नत्र त्यही नै आउँछ फेरि लाइक यो थिङ जस्ट किप्स पपिङ अप म्यान लाइक यो पडकास्टको आई थिङ्क रिसेन्टली कुन आएको थियो भने त्यो एउटा भाइको थियो नि विशेष कि लाइक धेरैजना नेपालीहरूलाई छोडेर गइरहेको छ भन्ने इनडेप्थ स्टोरीको लाइक व्हाट ह्यापन विथ द्याट टेल मी समथिङ गिभ मी सानो जेस्ट एकदमै दिस गाई अब अहिले यो कन्टेन्ट एकदमै मान्छेले रुचाइरहेछ नि त काइन्ड अफ लाइक एक्सप्लेनर भिडियोजहरू काइन्ड अफ होइन पोलिटिक्सको यताउतिको अनि इनडेप्थ स्टोरी चाहिँ कस्तो छ भनेपछि उसले कतिवटा टपिकहरूमा चाहिँ ट्याङटुङ बोलिदिरहेको हुन्छ जहाँ चाहिँ वेयर आई काइन्ड अफ थिङ्क कि यु नो लाइक नर्मल एभरेज मान्छेले त्यो बुझ्दैन होला तर वेन यु हेभ अ सर्टन अमाउन्ट अफ फलोवर्स या भन्छ वेन यु हेभ अ सर्टन अमाउन्ट अफ लेभरेज अफ द अडियन्स यु हेभ टु बी काइन्ड अफ केयरफुल विथ वाट यु से एन्ड वाट यु डु होइन अब यु डोन्ट हेभ अ लट अफ फलोवर्स एन्ड यु से लाइक समथिङ अबाउट दिस गभर्मेन्ट or दिस पर्सन or दिस मन्त्रीको बारेमा भनेपछि यु क्यान बी ककी कि लाइक हुन्छ नि मैले त बोलेँ म त डराउँदिनँ भनेर भन्न मिल्यो तर वान्स यु हेभ अ सर्टन अमाउन्ट अफ इन्फ्लुएन्स देन तिमीले भन्छौ भने देन दे रियाक्ट रिटेलिएट होइन तिमीलाई जे पनि गरिदिनु सक्छ यु नो वाट आम टकिङ अबाउट राइट नेपालमा के एलिगेसन्स लाउनु तिमीलाई केही गर्नु के इट्स रिलेटिभली इजी जहाँ पनि होला नेपालमा अझ इजी छ यो मिडिया ट्रायल एन्ड एभ्रिथिङ सो यु काइन्ड अफ हेभ टु बी केयरफुल यु काइन्ड अफ हेभ टु अन्डरस्ट्यान्ड तिम्रो भोइसको पछाडि कति पावर छ दिस गाई पुट्स एभ्रिथिङ अन द लाइन मान्छेको नामै तोकेर भनिदिन्छ जे इभेन्ट पनि कभर गरिदिन्छ रेस्पोन्सिबिलिटी पनि आउँछ एउटा हेर किनभने चाहिँ कतिवटा कन्टेक्स्टमा यु सी इन्फ्लुएन्सर्सलाई प्रेसर पाउँछ कि यसको बारेमा किन बोलेको यसको बारेमा किन बोलेको यु काइन्ड अफ हेभ टु बी रेस्पोन्सिबल इफ यु आर द्याट इन्फ्लुएन्सर केही हुने बित्तिकै तिमी बोलिहाल्छौ भनेपछि आई नो कपल अफ इन्फ्लुएन्सर यु नो हु दे आर जसले बोलिदिइहाल्छ कि दे जस्ट वान्ट द्याट क्लाउड अनि अप्रिसिएसन फ्रम द क्राउड वा खतरा ब्रेभ भन्ने मात्र त्यो हो नि त तर रेस्पोन्सिबल इन्फ्लुएन्सरले पहिला सुरु भेरिफाई गर्नु पर्थ्यो इभेन्टलाई होइन यत्तिकै बोल्ने कुरा भएन नि त बिकज यु द्याट कम्स विथ अ लट अफ रेस्पोन्सिबिलिटी सो त्यो कसरी ह्यान्डल गरेर आज आई रियली अप्रिसिएट द्याट बिकज यु हेभ टु चेक यर फ्याक्ट्स यु हेभ टु डु थरो रिसर्च हामीले पढेको कतिवटा कुरा वी 100% बिलिभ इन इट तर पछि हुँदैन त्यस्तो त्यो एउटा कुरा उसले खतरा गर्छ अर्को भनेको इज नट अफ्रेड बोलिदिइहाल्छ ड्याङडुङ 10-12 मिनटको भिडियो नै बनाइन्छ एउटा सेन्सिटिभ टपिकमा सो he's 21 year old हो क्या अरे अन्त he has so much information about politics off camera we talked about so many things how politics work कसरी के भइरहेछ भित्रभित्र के हुँदो रहेछ भनेर कसरी वर्क गर्छ अनि सो त्यो कुरा चाहिँ आई रियली अप्रिसिएट द्याट अबाउट हिम सो वी टक्ड अबाउट मोस्टली पोलिटिक्स स्टफहरूमै कुरा गऱ्यो हामीहरूले इज प्रिटी मच ओपन अबाउट एउटा यो जुन सोसियल मिडियाको यो अहिले बिल ई-कमर्स बिल डिबेटेड छ नि त सो अपेरेन्टली सम त्यो समथिङ इलेक्ट्रिसिटी बेच्नेवाला भइरहेछ हो इलेक्ट्रिसिटी बेच्नेवाला भनेर कन्फ्युज भइरहेको रहेछ क्या उसले त फोन यस्ताको नामै भन्छ नाम फोन निकाल नामै भन्दैछ कि 5 जनाको नाम
And he's got balls यो कुरामा चाहिँ. He understands कि like threatening पनि हो. It's not like ignorant भएर पनि गराइन. He understands कहाँसम्म पुश गर्न मिल्छ कहाँसम्म पुश गर्न मिल्दैन. But at least he's speaking, he's talking about things. And most importantly कि I see a lot of influencers trying to capitalize on public sentiment जहाँ चाहिँ अलिकता populist sentiment भयो चाहिँ बोलिदिन्छ कि without understanding. He doesn't do that. त्यो चाहिँ एकदमै जरुरी छ यार. एकदम राइट यार यसमा चाहिँ खासमा. Yeah, I just had flashback to a couple of stories खासमा. I just had flashback to a couple of stories I actually, मलाई कहाँबाट क्याप्टिभेट भएको थियो उसको. He said, I mean, the electricity part became like धेरै पछाडि. तर he said like people were leaving Nepal and all भनिरहेको थियो नि त. And a lot of मेरो साथीहरू, female साथीहरू चाहिँ they are leaving Nepal, not because of me. तर basically I found out कि like तिमीले पढेको छैन तिमीहरूले लाइक ब्याचलर्स पछि लाइक 3-4 वर्ष ग्याप लिइसकेको छ यो 27-28 तिमीलाई मास्टर्स गर्न रहर छैन मलाई थाहा छ वाइ लिभिङ भन्दाखेरि फ्यामिलीले हुन्छ नि बिहा गरिदिनु खोजेर क्या भाग्न स्केप या लट अफ फिमेल्सहरू हुन्छ नि जो चाहिँ दे डोन्ट ह्याभ अ बिजनेस सानो बिजनेस भए पनि अर यस्तोहरू लाइक दे काइन्ड अफ लाइक टेक अफ म्यान बिकज बाहिर एटलिस्ट they can get like maybe like 4 or 5 years or something just to help. This is such a relevant thing because when I talk to a few females, यही कुरा भन्छ कि किनभने चाहिँ एउटा घरबाट नट जस्ट म्यारेजको कुरा होइन कि इट्स अबाउट घरबाट फ्रिडम छैन होइन यति टाइममै आउनुपर्छ. एन्ड आई अन्डरस्ट्यान्ड पेरेन्टको पर्सपेक्टिभबाट पनि लाइक यु हेभ टु बी केयरफुल वान्स युर पेरेन्ट अलिकति स्केप्टिक भइ नै हाल्छ. तर समटाइम्स आई थिङ्क कतिसम्मको रुल्स राख्ने कतिसम्मको रुल्स नराख्ने अगेन द्याट इज भेरी सब्जेक्टिभ. बट रिसिभिङ एन्डमा हुने मान्छेलाई चाहिँ के लाग्ने रहेछ नि मेरो यो लाइफस्टाइलबाट स्केप भनेको बाहिर जाने मात्र हो. वान्स आई गो आउट आइ एम फ्री आई विल बी एबल टु टेक माई ओन डिसिजन्स एन्ड म आफ्नो हिसाबले चाहिँ पनि गर्न पाउँछु. मेरो लाइफ जुन इयर्स चाहिँ किनभने द्याट्स अ भेरी भ्यालुएबल time of your life, be it a guy or a girl, until and unless you are married. I'm not saying that's bad, but then of course it comes with a lot of responsibility and restrictions जुन maybe हामीले नै आफूले राख्छौँ होइन कसैले राखिदिनु पर्दैन. once you're married त्यसपछि हामीले नै certain restrictions आफूमा राख्छौँ. तर कलेज सकिनु र त्यो बिहा हुनुभन्दा अगाडिको जुन टाइम पिरियड छ that's where you want to make the most out of things. That's when you want to experience a lot of things before settling down for be it in terms of relationship, be it in terms of job and career, hobbies, multiple कुराहरूमा you want to explore. And to explore गर्नु नपाएपछि option especially for women के भएर जान्छ म बाहिर जान्छु and that's where I'll enjoy or explore these period. जस्तो कि मेनको लागि चाहिँ relatively चाहिँ your kind of घरमा चाहिँ प्रेसर दिए पनि टाइममा आयो भनेपछि पनि त्यस्तो हार्ड एन्ड फास्ट हुँदैन नि त कम्पेरिटिभली. ट्रु एकदम यहाँ मेनकोमा हार्ड एन्ड फास्ट हुँदैन तर हुन्छ नि छड्के आँखाले हेरिरहेको हुन्छ 18 वर्षपछि जस्तो अर्कै प्रेसर हुन्छ. आई अन्डरस्ट्यान्ड अर्कै प्रेसर हुन्छ. इन्टायरली डिफ्रेन्ट खालको खासमा. तर इट्स सच अ इन्ट्रेस्टिङ टपिक लाग्छ मलाई यो जेन्डरको कुरा कि अहिले राइट नाउ जेन्डरको कन्भर्सेसन गर्नु पनि इट्स बिकम सो सेन्सिटिभ होइन. जेन्डर हेज बिन पोलिटिसाइज्ड. एक्ज्याक्टली पहिला जसरी पोलिटिक्स थियो राइट विङ र लेफ्ट विङ भन्छ अहिले पनि छ. आई अन्डरस्ट्यान्ड तर कस्तो भइसक्यो भने देयर आर सर्टन टपिक्स नट जस्ट जेन्डर सर्टन टपिक्स जुनमा चाहिँ टच अपन गर्नु नै इट हेज बिकम सो रिस्की. एन्ड रिस्की भएपछि के हुन्छ भने त्यहाँ कन्भर्सेसन एन्ड सेयरिङ अफ आइडियाज हुँदैन होइन. people can have their opinions, people can have thoughts. र त्यहाँ जब कन्भर्सेसन फ्रिली गर्न पाउँछ त्यसपछि पो नि त वी डिसाइड वाट इज राइट वाट इज रङ. एउटा साइडलाई नै कम्प्लिटली हटाइदिएपछि इट बिकम्स एन एको च्याम्बर. वेन इट कम्स टु इन्भाइरोमेन्ट एन्ड क्लाइमेट, वेन इट कम्स टु इभन भ्याक्सिन्सको कुराहरू, वेन इट कम्स टु जेन्डरको कुरा, वेन इट कम्स टु सर्टन ठाउँमा मेबी रिलिजनको कुरा, सर्टन ठाउँमा पोलिटिक्सको कुरा, दिज थिङ्स हेभ बिकम सेक्रेड जस्तो भइसक्यो. लाइक यु क्यानट ह्याभ एउटा जुन स्ट्रिम छ त्यो बाहेक केही पनि हुनै सकिँदैन भनेर. एन्ड वेन इट कम्स टु जेन्डर आई मिन त्यहाँ पनि सबैजनाको आफ्नो इस्युज छ क्या, आफ्नो प्रब्लम छ. यु क्यानट कम्पेयर
मेनको इश्युज विथ वुमेन्स इश्युज र वुमेनको इश्यु विथ मेन्स एभ्रिथिङ जस्ट बिकम लाइक इन्डिभिजुअलाइज भइसक्यो जस्तो खालको छ क्या सो या एकदम करेक्ट यार त्यसमा चाहिँ सो वी शुड नट रियली टक अबाउट it's fucking taboo आजकल yeah truly yo my throat is bloody dry I don't know it must be the uyo ke bhancha strepsil पनि अनि I had like दुईटा paracetamol I guess तिमीलाई आज नि ज्वरो आएको बिराम भएको yeah I don't know why यस्तो भइरहेछ because like I don't know I actually don't know why तर आजकल like when I start becoming regular मेरो जिममा I start getting sick this has been going for a while bro multivitaminहरु के खान्छौ के खान you should get I actually stopped it खासमा no you should get into it I think most of us ko issue is if you get blood work done vitamin and mineral deficiency भइराकै हुन्छ के like more than 90% of the population I'm pretty sure one of them being vitamin D तर get your blood work done पहिला no I think vitamin D yeah vitamin D को चाहिँ I actually understand खासमा अनि in general अरु minerals or vitamin like I take quite a few supplements so these are supplements for my health it has nothing to do with building muscle and stuff like that like for example magnesium म लिन्छु magnesium for me it's a stress relief को पनि हो तर more like sleep को depth को लागि हो एउटा हैन I take KSM 66 भनेर भन्छ but that ashwagandha को extract हो के so kind of like stress reliever भयो त्यो I take a multivitamin for insurance in a sense कि like मेरो फुडबाट आए पनि नआए पनि सबै कभर अप भइदियोस् भनेर भाइटामिन डी को मैले टेस्ट गरेर गर्नु पर्दैन रहेछ मैले लिनु पर्दैन रहेछ नर्मल एकदम नर्मल भन्दा माथि छ जस्ट नर्मल रेन्जमै छ बिकज आई ट्राई टु गेट 60 minutes अफ सनलाइट पर विक जस्तो अन एभरेज तर कतिजनाको चाहिँ इम्युनिटी चाहिँ बिकज अफ दिजहरूले नै गरेर चाहिँ इस्युज आइरहन्छ र स्पेसली वेन युआर वर्किङ आउट अगेन जुन तिमीले भने वर्कआउट गर्न थालेपछि त्यस्तो हुन्छ भनेपछि that's probably because you're using up a lot of resources. Yeah. Plus, like I'm using this sauna suit or something. No. Okay. Oh, it's like I almost canceled Hasma because I had this fucking headache, man. Because I'm with a normal training, strength and conditioning by, and this basically what I did was like you air bike something. Right. Air bike. Yeah, air cycle. This must say I had worked on my course kineko Okay. Till I follow and it was 22 minutes and I put both like up and down माथि like jacket र trouser पनि लगाएर sauna suit मा गरे हैन came out I had a good conversation with like couple of people we talked त्यसपछि घर गए अनि त्यसपछि I had a like the weird खालको headache हुन्छ नि like there's a space around you जस्तो खालको के I don't get such headaches like दुखिराख्ने खालको so it's kind of like the first time नै भएको पहिला भएको छैन no पहिला भएको छैन I mean I've used sauna suit पहिला नि त्यसरी but it was like the first time it felt like I was trying to kill myself तर it was not happening जस्तो के bro हुन्छ नि like त्यस्तो त्यो भइरहेको like it was too much man like अनि राति I slept at 7 and I woke up at 11 like राति 7-11 no 7-11 भयो हैन didn't plug के 7-11 guys and then I slept again and I woke up at 5 went for training again and it was all good त्यतिखेर चाहिँ सम्म चाहिँ yeah and त्यसपछि I was like maybe the sauna suit is like too much for me right now maybe you weatherले गरेर पनि हुन सक्छ अहिले like you never know and that's the thing I mean like I love how you focus on your health especially यो अहिले कस्तो भएको छ भने चाहिँ अर्को थिङ छुन नहुने भनेको चाहिँ यो weight loss and body fat को कुरा के where it's like fatphobic oh my God I actually don't give मैले कसम bro I hope you don't get cancelled I know bro बोलाएर चाहिँ you I've talked to people who have been extremely overweight and तिमी पनि 115 kilo but you lost that was the second time by the way I'll tell you about the first time as well हैन अनि त्यसपछि I know few people who have been like extremely over 100 plus को people and who have actually lost weight if you talk to anyone they'll be so thankful कि like हुन्छ नि I decided to go on this journey र somebody told me कि you need to lose weight किन कहिले आफूले नै रियलाइजेसन आउँदैन नि त नाउ अब अफकोर्स बुली गर्ने भने द्याट्स अ डिफ्रेन्ट थिङ द्याट्स अ थिन लाइन राइट तर अहिले कस्तो भइसक्यो भने चाहिँ बुली गर्नु हुँदैन आई अग्री बट देन नाउ सजेस्ट पनि गर्नु हुँदैन कि लाइक यु गेट यु सिट टुगेदर एन्ड बी हेल्दी भनेर एन्ड लट अफ क्रोनिक डिजिजेसहरू इट हेज डिरेक्ट लिङ्क विथ बिङ ओभरवेट र क्यारिङ एक्स्ट्रा फ्याट इट्स नट अबाउट वर्कआउट होइन कि लट अफ पिपल के सोच्छ भनेपछि इफ आई एम 120 kilos एन्ड आई वर्कआउट I'll be healthy होइन
your weight is directly related to the amount of chronic diseases you have. अहिले युएसमा मेडिसिनहरू अभाइलेबल छ नि त फर वेट लस. वान अफ द बिङ ओजेम्पिक भनेर छ होइन. इट्स मेडिकली प्रुभन एन्ड direct relations. Okay, if you lose weight even without exercise, you take this shot, you start losing weight even without exercise, your cholesterol goes down, your blood work gets normal, your hormones get normal. So it's not about मान्छेले के सोच्छ भने होइन तिमी जति ओभरवेट भए पनि तिमी एक्सर्साइज गर्न सक्छौ, तिमी नाच्न सक्छौ, दौडिन सक्छौ भनेपछि तिमी हेल्दी छौ. सो लाइक फिटनेस कम्स इन अल शेप एन्ड साइज भनेर. नो, अफ कोर्स नट. तिमी दौडिन सक्छौ होला, तिमी नाच्न सक्छौ होला, बट if you get your blood work done, you will see actually भित्र के भइरहेछ नि त. And that is not normal once you're like extremely overweight. अनि overweight भने केलाई भने म let's say 70 छु, म 80 पुगेर अलिकता मेरो पेट लाग्यो त्यसलाई भने होइन कि मैले होइन. अब वान्स तिमी अब 120 130 भइसक्यो भने त अब त केयर त गर्नु पऱ्यो नि त आफूलाई. एन्ड दिज थिङ्स लाइक लट अफ पिपल डोन्ट रियलाइज कि जुन वेट लस भइसकेपछि वान्स यु एक्सट्रिमली ओभरवेट ओबिस भनौँ न भएर वान्स यु लुज वेट द अमाउन्ट अफ बर्डन जुन रिलिज भएको फिल हुन्छ त्यो हेल्दी. तिमी अब 120 भएको 5 वर्ष भइसक्यो भनेपछि तिमीलाई त्यो नर्मल लाग्न थाल्छ. वान्स यु लुज वेट देन युर लाइक ओके दिस इज वाट आई वाज मिसिङ. मेरो बडी यस्तो लाइट हुन्छ, मेरो मेन्टली यस्तो हुन्छ, आइम एबल टु युज माई बडी यस्तो इजिली भन्ने काइन्ड अफ त्यो रियलाइजेसन नभएको हो क्या. सो दिज आर द पिपल जसले चाहिँ दे डोन्ट वरी अबाउट or दे डोन्ट थिङ्क अबाउट हुन्छ नि ओके मेबी आई निड टु गेट माई सेट टुगेदर एन्ड बी हेल्दी भनेर. अर्को चाहिँ ग्रुप अफ पिपल आर दिज आर पिपल हु वान्ट टु लुज वेट, हु हेभ ट्राइड फर अ विक, डायट गर्न सकेन, वर्कआउट गर्न सकेन, एन्ड देयर लाइक द ग्रेप्स आर सार होइन आइ एम गुड द वे आई एम भन्ने काइन्ड अफ. I've been on both paths. दुवैमा खासमा. But the best thing is like your body will be light and your joints will be like much more easier. Weight loss goes up. Weight loss one like when you start getting fit, right? At a point पाउँछ क्या, एउटा pinnacle point हुन्छ होइन. त्यसमा चाहिँ you mentally so fucking healthy होइन. Everything is like open up भएको जस्तो हुन्छ like. Right. You know त्यो all of a sudden the sinus खोले जस्तो खालको हुन्छ क्या. Brain line, I mean, the way you think, you start becoming. I mean, I was like fucking positive for such a while after, like I finished. I mean, I finished my like weight loss school and I was just training for boxing, Madra. Yeah, so if you've been negative for a while, and you just think like, oh, this is not working for me. Oh man, they don't like me. I feel like that's just you have to come to the other side of like being fit. Yeah, you have to come to the side of being fit, not the other side. So yeah, once that gets done, bro, remember like when you were like you're training for judo, right? Yeah, you're pretty good at it as well, right? Remember like after the workout and all, like just the shit feel boy when you after that, right? And everything's just like you're just calm about everything. I go through that when I'm boxing, you know, especially and like bro, this is what a point on okay boxing गर्दाखेरि चाहिँ I'm not sure तिम्रोमा तिमीले जुडोमा छ कि छैन, but like when it feels like everything's like super slow motion भएको जस्तो क्या, like ecstatic भन्छ नि, and it doesn't last for a long time. सानो टाइमको लागि हुन्छ, but everything just flows हुन्छ नि, whatever you want to do हुन्छ नि, you like all the muscle part, all the group, all the body weight हुन्छ नि, everything just fucking flows and it just becomes like a dance जस्तो खालको हुन्छ क्या. And it lasts, sometimes it lasts like 8 seconds, sometimes it goes like 2 minutes. I don't know, like कस्तो हुन्छ like there are good days and bad days, okay? That's how I feel. Sometimes, yeah, त्यही कुरामा sometimes I feel like के मिलाएको छ नि के मिलाएको छैन कि starting from the warm up नै त्यो feel गर्न थाल्छ होइन. And some days like त्यही कुरा it just happens smoothly. किनभने like जुडोमा पनि when you talk about it, it's not brute force मात्र होइन. Judo is very brutal. In that sense कि brute force use गर्ने भनेर भन्छ कि. It's not like मान्छेले टेक्निक भन्छ नि, जुडोमा होइन टेक्निक पनि हो तर ब्रुट फोर्स युज गर भन्छ कि. सफ्ट नगर है हार्ड गो हार्ड भनेर भन्छ होइन. तर त्यो हार्ड र त्यो जुन मसल युज गर्छौ त्यसमा पनि समटाइम्स यु फिल लाइक नो म्याटर हाउ यु ट्राई इट्स नट ह्यापनिङ, युर नट बिङ एबल टु थ्रु द अदर पर्सन, और तिमी मुभ भइरहेको छैन या भन्छ टर्न भइरहेको छैन, अरू त्यस्तो सानो कुराहरू. बट देयर आर टाइम्स एभ्रिथिङ ह्यापन्स लाइक तिमीले मसल युज नै गरेको छैन जस्तो लाग्छ कि. इट जस्ट ह्यापन्स लाइक द्याट होइन. आई थिङ्क द्याट्स वाट युर टकिङ अबाउट. लाइक मलाई चाहिँ कस्तो भने लाइक this happens last time this happened to me, like I felt fucking great when I was doing boxing. Was like
maybe a year ago जस्तो I was shadow boxing हैन shadow boxing I could never do shadow boxing no even like now I have to be very careful because I might just pull something हुन्छ नि but त्यतिखेर I was ring मा थिएँ अनि दिउँसो 3 बजिरहेको थियो काम थियो हैन I felt like shit but when I started doing it एउटा पोइन्टमा everything just flew हैन मलाई जति पोइन्टसम्म हान्नु पर्ने जति पोइन्टसम्म मलाई मसल छोड्नु पर्ने जति पोइन्टसम्मबाट like I have to come back it happened all of a sudden एउटा भाइहरु oh Bryan गर्दै आयो and त्यसपछि it stopped and I have not been able to like orange ball वाला हो क्या no oh yeah actually त्यो भएर दाइ तपाईलाई मैले हैन तपाईले मलाई orange ball को मा थाहा छ तपाईले देखि हाँस्यो त दाइ मलाई भन्थे अनि फेरि बक्सिङ मा चाहिँ फेरि ट्रेन गरेर चाहिँ वाइल्ड कुड्थे क्या कुडेको tell me something like मलाई खासमा because I'm boxing right but I want to learn a bit of Muay Thai and then something with like that throws and specific गएर पछि गएर Jitsu and also हैन like how tough it is on the body खासमा especially judo चाहिँ के judo is I would say judo is the toughest and I'm not biased किन मैले kickboxing पनि गरे अनि judo पनि गरे अनि like I was trying to balance everything so I was training 5 days a week gym मा 4 days kickboxing गरिरहेको थिएँ अनि 3 days चाहिँ judo गरिरहेको थिएँ so on certain days I would be doing all 3 certain days एउटा मात्र गरेर आउँछ certain days दुईटा गरेर आउँथे the thing with judo is lot of brute force use हुन्छ but then you're getting thrown constantly so if you have a isn't higher that like body brutal on your body it is brutal on त्यसपछि अर्को भनेको चाहिँ थ्रो गर्ने बेलामा पनि the way you have to move with the other person को body तिम्रो joints मेरो चाहिँ नीमा चाहिँ issues आउन थाल्यो के मेरो अलरेडी नीमा पहिलादेखि नै इस्युज थियो सो नीमा पछि चाहिँ छन् अलिकति बेसी आउनु थाल्यो बिकज अफ जुडो अनि त्यसपछि जति गरेर सो आई स्टप त्यो कुरामा चाहिँ तर आई वुड से सेफर आफ्टर मोस्ट पिपल जो जुडो गरेको छ थ्रु आउट देयर लाइफ आफ्टर 30s मोस्ट पिपल स्विच टु जिजित्सु बिकज द्याट्स काइन्ड अफ लाइक मोर प्र्याक्टिकल पनि इन टर्म्स अफ एमएमए अनि त्यसपछि लेस हार्ड अन द जोइन्ट्स एज वेल सो त्यो पर्सपेक्टिभमा चाहिँ जिजित्सु इज बेटर तर I mean like judo is another brutal sport yeah if you start young I mean like that's the best time yeah well you know I hope with this अब टाइमलाई कसरी फिर्ता गर्ने हैन अनि हाम्रो नेपालमा चाहिँ कस्तो भनेपछि जस्तो कि अ लट अफ दिस स्पोर्टहरु इभन बक्सिङ भनौँ न अहिले कमर्सियल सुरु भयो नि त सो इफ यु गो टु जेट उसले मेबी बिस्तारीबाट सुरु गर्छ अनि त्यसपछि लाइक तिम्रो लेभल अनुसारले तिमीलाई ट्रेन गर्दा लाग्छ इफ वान्ट टु गो प्रोफेसनल पहिला के थियो भनेपछि रङ्गशालामा जानु पर्थ्यो अनि डे 1 देखि नै अल आउट काइन्ड अफ एउटा हुन्थ्यो नि त बिकज इट कम्स फ्रम द्याट डार्क मेन्टालिटी काइन्ड अफ होइन सो जुडो अहिले त्यो स्टेजमा छ कि जुडो चाहिँ हाम्रोमा चाहिँ कमर्सियल जुडो छैन होइन नेपालमा चाहिँ कस्तो नेपाल इज भेरी गुड एट जुडो फेरि है नेपाली एथलिटहरू जुडोको बबाल हो फेरि तर चाहिँ जसरी सफ्ट ल्यान्डिङ छैन कि जुडोमा सो द फनी थिङ इज म जुडो चाहिँ यो पेन्डेमिकको बेलामा जोइन गरेको थिएँ होइन मैले बच्चामा जुडो गरेँ हो अनि त्यसपछि एकदमै लामो ग्याप भएको छ आई वान्टेड टु रिस्टार्ट अनि पेन्डेमिक बेलामा जोइन गरेँ अनि त्यतिखेर चाहिँ जुडो हल चाहिँ क्लोज थियो क्या इट्स अ गभर्मेन्ट प्लेस सो गभर्मेन्टले चाहिँ अनि सबै बन्द हुन्छ भने चाहिँ सो आई वेन्ट देयर जुडो भइरहेको थिएन अनि त्यसपछि तर जुडोको कोचेसहरू आउँथ्यो ब्याडमिन्टनहरू खेल्थ्यो क्या सो आई वेन्ट देयर एन्ड आस्क्ड अनि के गर्ने त्यस्तो हुन्छ आऊ इन्ट्रेस्ट छ तिमी एक्लै आउँछौ भने ल सिकाउँछु भने अनि हामीले रनिङ एन्ड अल द्याट 1 विक जस्तो गरायो स्ट्रेचिङ हल्का मुभहरू यताउति अनि त्यसपछि सो एक्चुअल थ्रोजहरूमा पुगेको थिएन कि किनभने जुडो हल त क्लोज छ म्याटहरू छ भित्र छ अन्त कोच वाज लाइक अब यो बन्द अब कहिलेसम्म हुन्छ थाहा छैन अब आइतबारदेखि चाहिँ अब हामीहरू अब यहाँ ग्राउन्डमै प्र्याक्टिस गर्नुपर्छ सो हिज प्लान वाज मलाई ग्राउन्डमा थ्रो गर्ने बुझ्यो अस्तिको 2 वर्ष अगाडि कुरा लकिली सन्डेदेखि जुडो हल खुल्यो कि टेन्सन त भइसकेको थियो नि मलाई अब के भने जिम गर्ने कि नगर्ने होइन अब इन्जर्ड भयो भने लाइक वन्स युर सर्टन एज यु हेभ टु थिङ्क इन्जुरीबाट रिकभर हुन्छ कि हुँदैन द्याट इज योर वर्क होइन अब दिज माइट साउन्ड एक्सक्युजेस तर यु हेभ टु बी लजिकल एट वान पोइन्ट होइन गेटिङ थ्रोन अन द ग्राउन्ड त्यो अब माटोमा के घाँस र माटोको ठाउँमा फाल्यो भने त के हुन्छ हालत म्याटमा त यस्तो हुन्छ सो तर लकिली खुल्यो अनि त्यसपछि फ्यु पिपल थियो हामीहरूले गऱ्यौँ तर मैले धेरै लामो टाइमसम्म चाहिँ गर्न पाएन प्लस तर अनि मैले चाहिँ के गरेँ भने चाहिँ आई वाज बिजी अनि सो
वान अफ द ब्ल्याक बेल्ट्सलाई चाहिँ मेन कोच जुडो एसोसिएसनकै नेपालको खतरा हो, उहाँले चाहिँ वान अफ द ब्ल्याक बेल्ट्सलाई मलाई असाइन गरिदिनु भएको थियो. सो ही युज टु कम ट्रेन मी एट माई जिम. सो हामीले जिम सकिसकेपछि चाहिँ म्याटहरू राखेर वी युज टु ट्रेन अनि त्यसै गरेँ मैले. Okay, my take is the same thing, like sparring match, okay? It does sound like an excuse, and I was like sparring for a while. I had just started sparring, so I had like maybe 7-8 or like, and I sucked at it. Unsa ni jibun te hawama punch haन्छ नि सारो boxing. That is nothing. Like mitts and pads ma हामी गर्छ नि. Sparring is the reality check. अनि I sucked at it, हैन. 17-18 वर्षको भाइहरुले यस्तो हानिरहेछ हैन. And but like I thought ki if I suck at it, I know I'm gonna be better. Like I'm in the shittiest place and I'm gonna be better. And I started getting better. Like because it's fucking sparring, man. Like yeah. Your sparring ma चाहिँ it was pretty intensive okay? So like I'm say head भन्दा पनि बडीमा हान्ने हैन तर टाइम हेडमा गएन छोके खालको भएको थियो. सो 3-4 राउन्ड त एक्चुअली 3 राउन्ड मात्र गर्ने प्लान थियो तर लाइक दे सकियो कि आम एक्चुअली डुइङ समथिङ भनेर अनि त्यो लाइक 4 भयो. 4मा गएपछि राम्रो नै भयो हाम्रो. सो आई गट अ कपल अफ पन्चेस यहाँ माथि लास्ट लाग्यो थियो. अनि त्यसपछि आएर मिटिङ एट द वर्ल्ड ब्याङ्क गयो होइन. अनलाइन मिटिङ छ होइन. अनि 3-4 जना अगाडि पनि छ अनि हामी कुरा गर्दैछौँ अनि भइरहेछ. अनि म चाहिँ अलिक टाउको दुखाए जस्तो भइरहेछ क्या. अनि गर्दै थियो कुरा गर्दै एकछिनपछि मलाई आएर मेरो क्लाइन्ट है Bryan, are you allergic to anything भन्दाखेरि no just having पानी I'm just having water and coffee हुन्छ नि unless you guys have something on your coffee I'm not allergic to anything. म चाहिँ कुरा like just trying to make it a simple situation. उसले चाहिँ तिम्रो यहाँ हुन्छ नि all of a sudden it's become so big man. यहाँ चाहिँ के सुन्यो तिम्रो कहीँ ठोक्काइदियो भन्दाखेरि यहाँ आज स्पारिङ थियो तिमीले बक्सिङ गर्छ या I forgot. ओके त्यसपछि साँझ सुट थियो क्या फेरि आई रन दिस फुड सो एज वेल. त्यसमा होस्ट गर्नु भयो यत्रो भइसक्यो क्या ठुल्ठुलो अफ अ सडन हुन्छ नि तातोमा हुन्छ नि ठुल्ठुलो हुँदै इट जस्ट बिकम सो फकिङ बिग कि वी कुड नट डु द आई कुड नट डु द इन्ट्रो. अनि आई डिडन्ट थिङ्क एनिथिङ अफ इट. वी ह्याड द गुड प्रोजेक्ट सबै भयो. अनि तर पछि चाहिँ आफ्टर अ मन्थ सो आई रियलाइज कि लाइक आई वान्ट स्पार आई वान्ट बी बेटर एट बक्सिङ होइन. तर यसले गर्दाखेरि लाइक इज दिस लाइक hampering मेरो काम. What if I go to a meeting, I have the same fucking thing and maybe I've got a black eye. What if my client thinks I got into a fight last night? I'm going to lose all the business, which is something that I'll take business away from my team sanga, company sanga and everybody else. So will it set me back? So help me back, yeah. So I was still sparring and possibly like it just came to a point I had to choose one or the other. Okay? Because not everyone is going to understand you box. Yeah, plus, I mean, like, you're not trying to be a professional fighter either. I'm not, yeah, exactly. But, like, like, you just feel a bit shittier every time you leave. You don't spar, okay? No, but then I feel like सबैजनाको लागि फिटनेस भन्ने त्यही त हो नि त. सबै टाइपको मान्छेको लागि इन्कर्पोरेट गर्ने हो नि त होइन. जस्तै फर इक्जाम्पल नट एभ्रीबडी हु गोज टु द जिम वान्ट्स टु कम्पिट अन धर्मश्री बन्नलाई त होइन नि त. सो त्यसको पनि सबैजनाको आफ्नो गोल हुन्छ. द्याट्स हाउ इट सुड बी. आई मिन लाइक इभन इफ कम्ब्याट स्पोर्ट्समा यु वान्ट टु learn how to defend yourself to a certain fight. Of course, you're not trying to defend yourself from professional fighters. So maybe that is your goal. Or you want to stay fit. Or you want to keep your body moving. That is the goal. So, सबैजना त्यो elite level कै perspective ले हेर्नुपर्छ अन्त जरुरी छैन. Yeah, I mean, this is something that I had to learn एकदम because you always think if you want to do something, you have to do it at the elite level now. Right. So, I don't like a masculinity भन्ने कि or whatever about like the mentality one because like like if you want to do something you're not going to do it to the highest level then what is the point of doing it? I mean I had this all or nothing kind of. Plus I think with combat sportsmen it's relatively new where commercial people are entering oil aero. So more almost 12 years already 2009 मा म जिम गएको हो फर्स्ट टाइम. सो त्यतिखेर चाहिँ जिममा जानु मतलब यु आर ट्राइङ टु कम्पिट या भन्छ यो गुन्डा हो साँच्चै त्यही थियो कि किन भन्छ त्यो बााउन्सर्सहरू या झगडा गर्ने मान्छेहरू नै जाने हो जिउ बनाएर अनि त्यसपछि के भन्छ कम्पिट गर्नको लागि हो. सो पिपल कुडन्ट ऱ्याप देयर हेड अराउन्ड कि लाइक आम जस्ट ट्राइङ टु गेट देयर टु गो देयर टु गेट फिट. 2009 को कुरा. सो सिमिलर इफ यु लुक एट बक्सिङ लास्ट 4-5 इयर्स त भयो नि होइन अलिकति कमर्सियल आउनु थालेको.
So I get that कि त्यहाँ पनि like to compete गर्ने levelकै expectations हुन्छ from a lot of people who go as well, and now like these guys are catering to people सबैजनालाई masesलाई एउटा हिसाबले त्यसको भनौँ न आफ्नो गोल अनुसारले कसरी ट्रेन गर्ने भनेर. The same thing is in judo अहिले. So if you want to go to judo, so जस्तो मेरो compete गर्ने केही पनि थिएन क्या goal. So but I was expected to compete at national levels or यसमा र उसमा kind of के. तर were you planning on that? No, was that a mentality? I wasn't. No, definitely not. It was just for me. मलाई compete गर्ने भन्ने के पनि त्यस्तो थिएन. Because I understand and I respect that. त्यो भनेको अर्को लेभल हो भनेर होइन. अनि इट्स नट द्याट म त्यो लेभल पुग्न सक्दिनँ होइन कि म त्यो प्रायोरिटाइज गर्न सक्दिनँ क्या एट दिस पोइन्ट. द्याट इज नट माई प्रायोरिटी एट अल. इफ म सबै छोडेर त्यहाँतिर जाने हो भने इफ माई गोल इज द्याट त्यो भनेपछि मेबी. तर आई नो फ्रम द स्टार्ट कि म त्यो डेडिकेट नै गर्न सक्दिनँ. आई क्यानट बी इन्जर्ड एन्ड आउट अफ वर्क फर विक्स अर मन्थ्स होइन. सो त्यो कुराहरू आउँछ र अमाउन्ट अफ हार्ड वर्क पनि मैले जति दिन सक्छु त्यसले पुग्दैन क्या. बिकज दिज गाइज आर ट्रेनिङ क्याम्पको बेलामा बिहान 3 घन्टा बेलुका 3 घन्टा फुल अन जुडो गरेर आएको छ कि. आई क्यान नट डेडिकेट 6 hours अफ ट्रेनिङ सक्दिनँ म त्यो. सो इट्स मोर अबाउट इन्टेन्ट पनि हो. सेम थिङ विथ स्पारिङ पनि. आई फिल लाइक आई लभ स्पारिङ तर नट द्याट अल आउट स्पारिङ चाहिँ मैले गरेन कहिले पनि. लाइक किक बक्सिङ गर्ने बेलामा पनि इट युज टु बी मेबी 50% इन्टेन्सिटी अर समथिङ लाइक द्याट. वर नट गोइङ लाइक 80-90% इन्टेन्सिटी थियो होइन. एन्ड द्याट आई इन्जोय. And because I know my capacity, like I'm not interested in getting punched 80% of the intensity कसैको हातले होइन. So it's all about the intent or what you're trying to get out of it. र सबैलाई एउटै बक्समा राख्नुपर्छ भन्ने पनि जरुरी छैन. I think like your coaches do understand that, right? Because these guys no, they actually do understand. It's just that the issue is not with the. It's yourself. Yeah, it just, right. Because we just come from a very, this kind of upbringing where you had to go all in. Competitive kind of, right? Yeah, it was like, it's just that, man. So, yeah, but you know what I'm going to do? Hopefully financially I'm stable and all, but can I pull my mic at the same? Yeah. I'd love to like stay in like a couple of countries for a few years, just okay? Maybe 6 months like Mexico, and 6 months maybe Cuba, and learn there like art of boxing. Yeah. I would love to do that. These are like the center of boxing one, as Cuba or Mexico boxing. Yeah. Cuba. Basically because like Cuba goes, they have got like entirely different art. Just the khalko okay. And Mexico is more like the war khalko, isn't it? Yeah. They just hit fucking hard. It's like every kickboxing Muay Thai fan is like Thailand ma camp except choti bhane asto. Yeah. So I'd love to go and like just stay there. Maybe have like a food show diuso and biana saja train gare. Yeah, do that or something. Because, I mean, do you want to do something like that? Because the case of judo, judo भन्दा पनि म र मेरो कोच सञ्जन थापा है. We used to talk about it के. हामीहरू चाहिँ सेन्चाईले चाहिँ ट्रेन गरेको पर सेसनको नेपाली झन्डै 25,000 पर्ने रहेछ 1 hour को काइन्ड अफ. प्रो एकचोटि त सेन्चाईसँग ट्रेन गर्न जानुपर्छ हामी टाइपको. त्यो चाहिँ वी अलवेज युज टु टक अबाउट द्याट के. फोटो खिच्न पनि जानुपर्छ सेन्चाईकोमा काइन्ड अफ. एन्ड सो हि वेन्ट अस्ति थाइल्यान्ड जानुभएको रहेछ. अनि त्यसपछि लट अफ लाइक अ फ्यु UFC फाइटर्सहरू पनि आएको रहेछ. तर उहाँ ठ्याक्क निस्किनु र UFC फाइटर्स आउनु चाहिँ त्यही टाइममा भएको रहेछ. र वी मेट अ कपल अफ पिपल पनि. र त्यो क्याम्पमा बेलामा जानुहुन्छ. एन्ड आई काइन्ड अफ अन्डरस्ट्यान्ड लाइक वेन युर हुन्छ नि युर अ कोच. अनि त्यसपछि यहाँतिर त अब युर ट्रेनिङ अदर पिपल. अनि समटाइम्स यु निड टु गेट देयर लाइक mentally पनि you have to be in that place, the competitive place ma where you're a small fish in a larger pond kind of thing ke. त्यो पनि चाहिन्छ नि त. So for that he goes. I kind of want to do that तर maybe a week ko, maybe something like that. त्यस्तो just for the experience of it matra, nothing serious त्यस्तो. But it will be fun, man. It'll be fun. Man, you can actually brag, man. 25,000 तिर bro. 1 घण्टाको लागि मात्र maybe half an hour लाग्यो हुन्छ नि खालको. Yeah, but तर लाइक थाइल्यान्ड अहिले दिविजहरू गइरहेको छ आई गेस. दिविज र रविन्द्र गइरहेको छ. अनि त्यसपछि आई थिङ्क BJJ अनि मुay थाईको अस्ति मात्र 1 च्याम्पियनसिपमा गएको रहेछ. अनि त्यसपछि उसले दिविजले त मेजोरिटी अफ हिज BJJ थाइल्यान्डबाटै सिकायो कि. सो हिज देयर अगेन. अस्ति मलाई भनिरहेको थियो जान लाग्यो भनेर. सो समथिङ लाइक द्याट बेलामा चाहिँ आई थिङ्क क्याम्प गर्नु पनि रमाइलो भयो हुन्छ जस्तो लाग्छ कि. Yeah. I mean, especially, man, fuck. I was in Thailand when I was like 17, 18 years old, you know.
सो मुय थाई गरेको खासमा तर इट वाज नट लाइक खतरावाला मुय जस्ट फर फन वाला कुहिरीहरूले गराउँछ नि कुहिरीहरूले त्यहाँ गराउने वाला यस्तो ठाउँ थियो होइन त्यहाँ म पनि गएको थिएँ बिकज माई बेना वाज अ कुहिरे सो आई जस्ट वेन्ट देयर इट वाज ब्लडी एक्सपेन्सिभ त त्यहाँ गर्दाखेरि चाहिँ या आई मिन you actually felt good about yourself. I don't know why, man. Like त्यो heavy bag हुन्छ नि when you punch, when you kick, and you know how it's landing, you feel good about yourself, and especially like सकेपछि चाहिँ like man, like this I'm ecstatic, I'm calm, I'm like, you know, के छ संसारमा म सल्भ गरिदिन्छु प्रब्लम खालको जस्तो मेन्टालिटी. I don't know why त्यस्तो हुन्छ कि उनीहरूले क्या बुझिसकेछ थाइल्यान्डमा कि एउटा मुय थाई टुरिज्म नै जस्तो बनाइसक्यो नि त अल सोर्ट्स अफ पिपल अल गोल्स भएको पिपल आउँछ अनि त्यो अनुसारले नै उनीहरूले ट्रेन गर्छ नट एभ्रिबडी इज गोइङ हार्ड दे नो कि लाइक दिस गाई इज जस्ट वान्ट्स टु गेट फिटनेसको लागि हो सो त्यो अनुसारले ट्रेन गर्छ कोही कम्पिटेटिभ छ भने त्यो अनुसारले that is the best like that's the way to do it. They've just understood like how to market the business right yeah I mean especially यहाँ पनि अब सुरु हुन्छ I mean most probably because like current Thai ambassador is like is very like he wants to promote the Muay Thai and all त्यहाँतिर त लाइक क्याम्पहरूमा यु स्टे एट द होटेल उनीहरूले दिएको हुन्छ फुड पनि त्यो अनुसारले फाइटर फुड भनेर छुट्टै हुन्छ अनि यु ट्रेन ट्वाइस अ डे काइन्ड अफ अनि त्यसपछि अ विकको प्याकेज हुन्छ मन्थको प्याकेज हुन्छ हेरी हुन्छ क्या अब अस्ति हाम्रो यहाँ थाई इन्टरनेसनल फेस्टिभल भएको थियो होइन एम्बेसडरकै घरभित्र भएको थियो त्यहाँ यहाँको कपाल अफ थाई फाइटर्स अनि त्यस मुय थाई फाइटर्स अनि एट द सेम टाइम एउटा फिमेल च्याम्पियन टाइप फर्गट नेम शी वाज भेरी यङ 17-18 years old होला and they were doing the demonstration of how the Muay Thai works and like the ambassador was like so ecstatic. Proud. Yeah. No, I mean yeah, man, like some another life man. If I could go back in time, what would you do on the head? I would do this and I would invest in crypto, man. Bitcoin, man. Or a break in your bathroom. Welcome back to the show. Welcome back after pee break. Yes, we talked and I have been hydrating myself, but then त्यहाँ गएपछि I realized हुन्छ नि how long it was. That's also what she said. Well, ठ्याक्क के सोच्ला त्यो अघिदेखि मलाई आइरहेको थियो तिमीले पार्टी नेपाल भन्यो नि त what is this deal about जसको पनि बायोमा mfashionista works at mfashionista? What is that? It's an interesting story. I'm talking about you 2008, 2010, 2012 मा जसकोमा पनि जो पनि केटीकोमा works at mfashionista. So when Party Nepal was almost actually it was taken over by Sri Gurung, right? त्यतिखेर he wanted to turn it into अहिलेको जस्तो डिजिटल एजेन्सीहरू छ नि त्यस्तै खालको सो के भएको थियो भन्दाखेरि नम्बर 1 एउटा क्लाइन्ट आएको थियो राइट उसको चाहिँ he wanted to make a website and he wanted to do like फ्यासनको फोटोग्राफी एन्ड लुगाहरू केहरू थियो एनिवेज उसको नाम चाहिँ mfashionista.com भनेको चाहिँ I am fashionista you know so नेपालीहरू नै हो नेपाली I am भन्ने चाहिँ पाएन एन्डोमेन अनि त्यसपछि mfashionista ए ओके सो जब वेबसाइट बनायो यताउता गऱ्यो त्यतिखेर भर्खर यो फेसन फोटोग्राफी आएर थियो सो द फोटोग्राफर वाज क्याल्भिन गुरुङ भन्ने होइन अनि नेपाली नै he was taking pictures and all he took like very decent pictures खासमा त्यो टाइमको लागि was like very far yeah I think I know I've seen pictures अनि a lot of filters use गर्दै हुन्छ नि it just looked like very very different अनि मार्केटिङ कसरी गर्ने छैन नि त जो मोरलहरू हुन्छ नि मोरल्स or राम्रो केटी or just मोरल नै नभए पनि नर्मल गर्ल्सको पनि इन जेनरलमा होइन उसले सबलाई एड गर्ने अनि हाई के कुरा गऱ्यो अनि त्यसपछि तिम्रो बायोमा प्लिज त्यो वर्क्स एट mfashionista राख न भनेर भन्ने होइन एन्ड दे वुड से यस बिकज त्यतिखेर वर्क्स एट तेरो बाउको छोरो समथिङ हुन्छ नि तेरो बाउको पसल यस्तो यस्तोमा राखिरह तेरो बाउले जागिर दिएछ र त्यहाँ राख्थ्यो केटीहरूको होइन इट्स लाइक त्यो भनेपछि त इट्स अ लेजिट कम्पनी नि त अनि इट्स अ लाइक okay that was one of the startups नि त लाइक बुम भइरहेको थियो everybody wanted to be a model at mfashionista अनि त्यसपछि वर्क्स एट mfashionista राखिदियो एन्ड द्याट्स हाउ त्यो लहरै बसेको थियो so I thought it was like मोडल्सहरू जसलाई चाहिँ मेबी एउटा सुट गराएछ दुईवटा सुट गराएछ उनीहरूले चाहिँ उनीहरूले चाहिँ लेख्या होला भनेर सुरुमा चाहिँ थियो होइन नगरेको मान्छेलाई पनि राखेछ या सुरुमा थियो त्यसपछि आई थिङ्क यस अ लट अफ पिपल त्यसपछि जस्ट बिकेम जस्तो पनि राख्न मिल्छ नि त अनि राख्न थाल्यो अनि त्यो चाहिँ एउटा हिप कल्चर जस्तो भएको थियो बट बट दिस गाइ एक्चुअली लाइक स्योर कि सोसियल मिडियालाई कसरी युज गर्ने एज वेल पनि हुन्छ नि इन्फ्लुएन्सर मार्केटिङ त्यहाँबाट सुरु भएको रहेछ त्यहाँबाट भएको थियो यो mfashionista त स्टोर नै छ क्यारे होइन
अहिले चाहिँ आई थिङ्क हामीले आज कति साउट आउट दिइरहेको छ ब्रान्ड इन्डोर्समेन्ट यो यार यो हुन्छ नि एउटा स्टोर छ होइन लुगा बेच्छ होइन त्यसको आई थिङ्क अहिले एउटा आई मिन द सिङ्गर एलिस गुरुङ समथिङ द सिओडीको हुन्छ नि सो उसको होइन हो आई थिङ्क हि टुक ओभर फ्रम क्याल्भिन गुरुङ भने हि टुक ओभर फ्रम हिम आई थिङ्क but I know कि this is a big part of this उसले चाहिँ खासमा एउटा अनलाइन रिटेल बनाएर he actually monetized this entire thing so kudos to him so again photography ma janda we were talking about again this cotton candy filtered thing edit thing so when I so just a gist खासमा so मैले photography गरेर आएको थिएँ and I wanted to like level up I wanted to get out of the night up scene त्यसपछि अब I didn't know how to get into fashion so मैले randomly photos यता खिच्दै थिएँ त्यतिखेर I met Naren Limbu the singer मेरो भन्ने उहाँले के भन्छ Brian I'm doing a couple of songs music videos त छ अनि बनाउन ओके गऱ्यौँ तर it took like a long time to make किनकि he was like a fucking perfectionist हुन्छ नि त्यो मलाई भन्न आउँदैन गीत छ नि that त्यो एल्बम रेकर्ड गर्न I think it took him 2 years or something wow it was finished a year अगाडि नै क्या अनि a year पछाडि he was still like fixing couple of things त्यही टाइममा I was freelancing now right freelance गरेपछि चाहिँ काम छैन के छ काम यता गरौँ भन्दै DS collection भन्ने दरबारमा स्टोर्स फक man it sounds like हुन्छ नि मैले सबलाई प्लग गरे जस्तो के भन्छ सबलाई प्रमोट गरे जस्तो anyways I was working with them उनीहरूले फोटोग्राफर चाहिएको थियो अनि त्यसपछि नीति वाज इन्भल्भ आई नेभर वर्क एक्ज्याक्टली मैले तिम्रो नीतिको फोटोहरू देखाएको छु के तिम्रो त्यो कटन क्यान्डी काइन्ड अफ नीति वाज नट अ कटन क्यान्डी होइन र नीति काइन्ड अफ तिम्रो नीति वुड लाइक सेयर द स्टोरिज एन्ड हो ओके बट सो त्यहाँ गरिरहेको थिएँ अनि त्यहाँ गर्दै सो त्यतिखेर चाहिँ बाइ द वे एकछिन मैले पज प्लिज तिमीले कटन क्यान्डी भने के बुझिरहेको छौ लिटरल कटन क्यान्डी बुझिरहेको छौ तिमी होइन त्यो ब्लुइश पिङ्किश खालको फिल्टर जस्तो यस एक्ज्याक्टली पछाडि लाइटहरु काइन्ड अफ काइन्ड अफ सो यो DS कलेक्सनमा काम गर्दाखेरि चाहिँ मैले 85 mm को बारेमा लाइक भेटाएँ क्या एन्ड आई रिड अ लट अफ कोर्सेस आई बट अ बन्च अफ कोर्सेस है त्यो टाइममा $120 को एउटा मैले कोर्स किनेको थिएँ क्या F stop fuck it seems like a plug man so anyways एउटा कोर्स पढेँ फोटोग्राफीको त्यसमा चाहिँ सिकाइरहेको थिएँ युजेस दिस 85 स्ट्रिक्ट 80 mm को लेन्स युज गर्थेँ होइन एन्ड आई वाज लाइक oh man I want this as well but I could not afford the auto focus वाला क्या सो मैले म्यानुअल फोकसको भेटाएँ तर it was too expensive right it was 45K त्यतिखेर होइन अनि रेन्टमा चाहिँ 500 पर्थ्यो क्या सो रेन्टमा लिएँ अनि आई स्टार्टेड टेकिङ फोटोज अनि त्यसपछि बिस्तारै कमाएर मैले त्यो लेन्स लिएँ होइन त्यसपछि आई टुक अ कपल अफ इयर्सको लाइक ब्रेक नट ब्रेक लाइक आई डिडन्ट सुट एक्ज्याक्टली त्यस्तै खालको फोटोजहरू आई टुक भेरी डिफ्रेन्ट पछि गएर 2017-18 चाहिँ थमेलमा र लभिङ मलमा एउटै खालको लाइट थियो क्या त्यो फेरी लाइट्सहरू हुन्छ नि लभिङ मल भरि नै थियो क्या अनि त्यहाँ चाहिँ लाइक I was a bit drunk and on a date with this girl थमेलमा हामी गएको थियौँ अनि त्यतिखेर I had the camera and lens and we was just I was drink गरेँ and she was also drinking and just like I'm gonna take a picture भने एक दुईवटा फोटो खिचेँ I knew what I wanted to get out त्यहाँ गऱ्यो अनि त्यता गर्दै गएपछि चाहिँ त्यो फेरि लाइट्स एन्ड अलहरू बलिरहेको थियो नि त त्यो बिकम वन्डरफुल बोके हुन्छ नि दामी ब्लर आयो अनि त्यसपछि oh shit I just took such a nice picture I found the trick accidentally के सो त्यसपछि त्यहाँ गएँ त्यसपछि आई वेन्ट टु लभिङ मलमा नि अरू साथीहरूलाई भने अनि त्यसपछि त्यहाँ खिचेँ अनि त्यसपछि चाहिँ ड्याम दिस लुक्स सो गुड यसलाई अब के गर्ने भन्दाखेरि त्यतिखेर त्यो ब्लूको टिल एन्ड अरेन्ज भन्ने हुन्छ राइट टिल एन्ड अरेन्ज मजाले त्यसमा हालेँ अनि त्यसलाई आई डिडन्ट लाइक इट बिकज इट लुक लाइक यो काम जसले पनि गर्न सक्छ जस्तो खालको अनि आई वाज जस्ट ओभरनाइट मैले चलाउँदै गरेको थिएँ अनि मैले पछि बिचमा चाहिँ एउटा सानो एउटा कर्भको एडजस्टमेन्ट भन्छ क्या सो इट्स सानो लेट्स कलर करेक्सनमा चाहिँ कटन क्यान्डी जस्तो पिङ्कवाला हालेँ क्या देन आई पुट द ब्लू फिल्टर्स ब्लुइसवाला एक्वावाला राखेँ अलिकति अप गरेँ एन्ड इट लुक लाइक यो कटन क्यान्डीवाला जस्तो खालको क्या सो इट लुक लाइक द ब्लुइस या पिङ्किश अनि लाइक पछाडि पुरा ब्लर छ एन्ड द्याट्स वेन इट स्टार्टेड टेकिङ अफ क्या बट लाइक but I didn't do that for a long time. I did like maybe 7-8 मात्र फोटो खिचेर थियो No, because I precisely remember you kind of pictures and I'm like, wow, अर्कै हुन्छ normal भन्दा it was completely different and so that it caught my eye त्यतिखेर किनभने I'm big on if कुनै मुभी हेरिरहेको छु या कुनै सिरिज कुनै पिक्चर हेरिरहेको छु भनेपछि
मैले जहिले पनि हेर्ने भने कलर करेक्सन क्या एकदमै मेरो आँखामा जान्छ नै क्या नोटिस हुन्छ नै क्या मलाई एन्ड आइम रियली बिग अन लाइक भ्लग गर्ने बेलामा पनि कलर करेक्सनहरू म जहिले पनि नोटिस गर्छु जसको पनि अनि त्यो पिक्चर्समा तिम्रो जुन कलर करेक्सन गरेको थियो तिमीले द्याट टु मी वाज interesting. Thank you very much. Speaking of pictures, what did you think of Oppenheimer? You had like very good reviews. I had like very shit reviews. Yes. मलाई त दामी लाग्यो यार अब म त बिङ फ्रम हिस्टोरिकल पोइन्ट अफ भ्यू चाहिँ मलाई बब्बाल लाग्यो किनभने आई एम अ फ्यान अफ हिस्ट्री आई एम अ फ्यान अफ वर्ल्ड वार्स र जियो पोलिटिकल इभेन्ट्सहरू सो त्यसको बारेमा अब पढ्या हो अरू यताउति सानोतिनो भिडियोहरू स्टोरीहरू सुने हो बट देन लाइक टु सी इट अन फिल्म त्यो ड्रामाटाइज लेभलमा त्यो खतरा लाग्यो प्लस अल दिज नोन नेम्सहरू अगेन लाइक दिस अदर साइड अफ मी हु इज इन्टु फिजिक्स क्वान्टम मेकानिक्सको बेसिक्स त्यस्तो एक्सपर्ट होइन बट आई लाइक टकिङ टु फिजिसिस्टहरू अनि सो यो नोन नेम्सहरू अनि त्यसपछि जुन कुराहरू सुनेको थियो फ्युजनको कुराहरू सो त्यो हेर्न पाउँदा चाहिँ इन्ट्रेस्टिङ लाग्यो Now I understand if तिमीलाई हिस्ट्री र त्यसमा इन्ट्रेस्ट छैन. I didn't have any like to be honest मलाई the only thing I know is like हिरोसिमामा बम हानेको थियो हैन अनि त्यसपछि यता पनि हानेको थियो. That's the only history I knew man. अनि त्यसो भए त अनि like लास्टमा चाहिँ JFK हुन्छ नि Kennedy छ अनि that's it. That's all I knew खासमा. अनि I actually wanted to watch this movie खासमा किनकि not because of the hype because Christopher Nolanले past दुईटा मुभीबाट क्या इज ट्राइङ टु फाइन्ड अ डिफ्रेन्ट खालको स्टाइल क्या इफ यु वाच इट होइन कुन चाहिँ पास्ट टु मुभिजहरू इन्सेप्सन अनि त्यसपछि टेनेन्ट आई गेस टेनेट लाइक हि इज जस्ट ट्राइङ नट इन्सेप्सन सरी या इन्सेप्सन त धेरै पहिला भयो होइन कति भयो इन्सेप्सन वाज द वान होइन त्यो स्पेसमा जानेवाला इन्टरस्टेलर अनि त्यसपछि यो टेनेटवाला अनि त्यसपछि अहिलेकोमा if you look at it, if you've like followed his work, because I followed his work for a while, I love his art of storytelling. My first movie मलाई मन परेको भने Memento थियो and I had no idea name of the movie. I had no idea what the director was. I had no idea of filmmaking. मैले टिभीमा हेरेँ मैले हेरेँ wow यो पो मुभी हो भन्नुभएको थियो पछि गएर I found out. If you watch like Memento and the Dark Knight trilogyहरू and त्यसपछि you watch Inception त्यो त्यो कोइन घुमिरहेको छ होइन एन्ड देन यु वाच इन्ट्रेस्टेड एन्ड यु फाइन्ड समथिङ डिफ्रेन्ट अन इट क्या बिकज इट सिम्स लाइक हि जस्ट स्टार्टिङ गेट बोर्ड अफ हिज पुरानोवाला आर्ट अफ स्टोरी टेलिङ हुन्छ नि इट जस्ट सिम्स लाइक इज ट्राइङ टु अपडेट इट बिकज जस्ट लाइक इन्ट्रेस्टेडमा लास्टमा लभ एन्ड अल के भनेको छ अनि त्यसपछि टेनेटको छ अनि अहिलेमा आउँदाखेरि इट सिम्स लाइक इट जस्ट गट बोर्ड अफ हिज थिङ द्याट वाज वर्किङ एन्ड हि वान्ट्स टु मेक अ ट्विस्ट एन्ड हि वान्ट्स टु कम लाइक अपडेटेड एन्ड कम विथ अ न्यू स्टाइल which I understand. And I was actually excited for that. And this is when I got it. तिमीले चाहिँ filmmaking perspective बाट हेर्यो म खासमा स्टोरी हेर्न गएको थिएँ है बुझेन त्यसपछि filmmaking perspective मा बसेँ I watched it twice man. Oppenheimer. Yeah, I watched it twice. Interstellar कतिचोटि हेर्यो just once. बुझ्यौ इन्ट्रेस्टिङ लाग्यो कस्तो लाग्यो तिमीलाई ठिकै नै I have no idea about like galaxy and like time and everything else. So इन्टरस्टेलरको बारेमा चाहिँ म के भन्छु भने एभ्रिथिङ यो इन्टरस्टेलर भन्ने बित्तिकै मलाई के याद आउँछ थाहा छ देयर इज दिस बेलामा टिकटकमा भाइरल भइराख्ने श्रृङ्खला र सिजनको पडकास्ट वेयर श्रृङ्खला इज टक अबाउट इन्टरस्टेलर सिजन इज लाइक म डम हो मैले बुझ्छु टाइपको के त्यो बेलामा वान्स अ विक वान्स एभ्री अदर विक आउँछ एन्ड आई अन्डरस्ट्यान्ड वेयर सिजन इज कमिङ फ्रम अहिले त्यो मुभी मैले 4 चोटि हेरिसकेँ हेर अनि आई अन्डरस्ट्यान्ड द ब्युटी अफ इन्टरस्टेलर अहिले आएर अति नै बबालो तर सिजनको पर्सपेक्टिभ पनि म बुझ्छु किन फर्स्ट टाइम मैले इन्टरस्टेलर हेर्दाखेरि म सुत्या हो कि सेकेन्ड टाइम हेर्दाखेरि मैले अझ नयाँ कुराहरू डिस्कभर गरेँ थर्ड टाइम हेर्दा अझ नयाँ इट्स अ मुभी जुन एभ्री सिङ्गल तिमी अब बब्बाल फिजिक्स एक्सपर्ट हो भने चाहिँ तिमीले बुझ्छौ होला तर मोस्ट पिपल किनभने त्यो मुभी बनेको कमन पिपलको लागि हो नि त त्यो फ्यु टाइम्स हेर्नै पर्ने रहेछ कि टु अन्डरस्ट्यान्ड यो मुभीको जिनियस के हो भनेर के अनि मैले फर्स्ट टाइम हेर्दा म पनि सुतेको थिएँ कि अनि यो मुभीको नाममा जहिले त्यही क्लिप याद आउँछ कि एभ्री अदर विक कहाँ त्यो भाइरल भएर आउँछ त्यही क्लिप भाइरल भएर आउँछ किनेर But like Oppenheimer को त्यो you know what was the most confusing thing मलाई black and white पारेको थियो नि and I was like oh fuck man black and white पारेको this is so fucking good IMAX लाई नै हुन्छ नि I'm sorry the camera लाई नै त्यसलाई सेन्सर लाई नै black and white गरेको and what happened was like oh के भयो हैन is everything good so what happened was त्यसमा कि Robert Downey Jr. को जुन चाहिँ क्यारेक्टर छ नि हैन
उसको न्यारेटिभ हो नि त खासमा ब्ल्याक एन्ड व्हाइट करेक्ट तर उसको पास्टमा पनि इट्स द सेम थिङ क्या सो समथिङ यु हेभ टु वाच हुन्छ नि आई मिन लाइक समथिङ द्याट मेरो मिस्टेक वान पहिला वाज लाइक मैले ब्ल्याक एन्ड व्हाइटलाई हुन्छ नि अहिले पनि त्यही हो देखाएँ पास्टलाई पनि त्यही देखाएँ एन्ड नो बडी अन्डरस्टुड इट हुन्छ नि आई फेल द्याट क्या खासमा चाहिँ उसले पहिलाको देखाएको तर म अलिकति कन्फ्युज भइरहेको छु अब भनेर या आई फिल लाइक अनि त्यसपछि आई जस्ट गट डिस्कनेक्टेड अनि त्यसपछि वान्स यु स्टार्ट सेयरिङ अन समथिङ यु जस्ट वान्ट टु किप सेयरिङ इट त्यो त प्रेजेन्टको होइन र ब्ल्याक एन्ड व्हाइट प्रेजेन्ट हो नि न उसको न्यारेटिभ हो उसको प्रेजेन्ट पनि छ त्यहाँ अनि उसले पास्टको पनि देखाइरहेको छ पास्ट पनि ब्ल्याक एन्ड व्हाइटमा छ मैले त्यो चाहिँ याद गरेँ लाइक एक्जाम्पल वाज उनीहरू त्यो कोर्टको केसमा लडिरहेको हुन्छ नि अनि एक्चुली मेक्स लाइक फन अफ इट नि त सो त्यस लाइक 3टा भर्जन करेक्ट लाइक रबर्ट डाउनी जुन अगाडि छ अनि त्यसपछि Oppenheimer, the guy, Cumberbatch, is there as well, होइन अनि I could make a bomb with something detergent के भनेको छ नि एउटा कोर्टमा अनि त्यसको 3टा भर्जन छ क्या सुरुमा चाहिँ इज अप्रिसिएटिङ रबर्ट डाउनी आफ्नो स्टोरी भन्दाखेरि होइन पछि गएर उसले देखाउँदाखेरि चाहिँ इज नट अप्रिसिएटिङ इज एक्चुली लाइक एनभेज उसले के भनेको चाहिँ लाइक बेस्ट अबाउट इट खालको छ नि त सो त्यो देखाउँदाखेरि चाहिँ लाइक आई अन्डर द लास्ट बेट आई डिडन्ट अन्डरस्ट्यान्ड सुरुमा चाहिँ किन यस्तो देखाइरहेको छ भनेर म त आधा पुगेपछि बल्ल मैले यो रोबर्ट डाउनी भनेर चिनेँ क्या सुरुदेखि नै मलाई कस्तो यो मान्छे रोबर्ट डाउनी जस्तो कस्तो किनभने लाइक ट्रेलरदेखि कतै पनि रोबर्ट डाउनीको मेन्सन नै गरेको छ नि कसरी पनि सो आई वाजन्ट एक्सपेक्टिङ तर कस्तो रोबर्ट डाउनी जस्तो छ जसलाई चाहिँ पछि लास्टमा बुझेको ओके रोबर्ट डाउनी रहेछ मैले कतिखेर थाहा पाएँ थाहा छ रोबर्ट डाउनी भनेर जब आइन्स्टाइनसँग फर्स्ट टाइम भेट्छ नि त्यतिखेर भेट्न अगाडि क्या Benedict Cumberbatch just enters गाडीबाट निस्किन्छ अनि ठ्याक्क रबर्ट डाउनी चाहिँ पछाडि दौडिन्छ नि आई न्यू कि इट वाज हिम उसको त्यो दौडेकोबाट स्टाइलबाट क्या इट वाज अ भेरी यङ म्यान दौडेको क्या अनि द्याट्स हाउ ही रन्स लाइक आइरन म्यानमा पनि क्या सो द्याट्स हाउ तर लाइक उसको त लेगेसी नै आइरन म्यान नै भएछ उसको त आइरन म्यान भनेकै रबर्ट डाउनी हो रबर्ट डाउनी भनेकै आइरन म्यान हो भइसक्यो म्यान व्हाट अ वन्डरफुल थिङ है त्यो भने लाइक ही सो मच कि ही जस्ट बिकेम द्याट गाइ तर आई थिङ्क आफ्टर अ पोइन्ट जस्तो उसले पनि भन्छ नि ही ट्राइज टु डिट्याच हिमसेल्फ फ्रम द्याट क्यारेक्टर र म मात्र होइन भनेर होइन तर इट्स सच अ ब्युटिफुल थिङ जस्तो लाग्छ कि मलाई कि यु आर बिङ नोन फर दिस क्यारेक्टर द्याट यु प्लेड अनि तिम्रो लेगेसी एउटा वेले कन्फाइन नै गर्दा पनि हो बट देन लाइक यु डिड सच अ वन्डरफुल जब कि पिपल क्यान नट इमेजिन एनीबडी एल्स इन द्याट क्यारेक्टर सुपरम्यान कसलाई इमेजिन गर्ने सुपरम्यान उबाहेक इमेजिनै गर्न सकिँदैन क्या सो देयर आर फ्यु क्यारेक्टर्स वोल्भरिन कसलाई इमेजिन गर्ने होइन एक्ज्याक्टली सो होइन रिप्लेस गर्नै नसक्ने क्यारेक्टर्सहरू हो जस्तो लाग्छ कि क्यारेक्टरको हिसाबमा यस बट एज एन आर्टिस्ट एन्ड एन एक्टर अनि आई फिल लाइक कि you have to kind of हुन्छ नि नयाँ कुरा त गर्नु पऱ्यो नि त you can't be doing the same thing like example you were doing gym vlogs right totally always as well and त्यसपछि now you got a podcast so you have to keep on evolving the खालको actor like as an individual as well हुन्छ नि it's just that hasma yeah and the funny thing is अहिले पनि people come up to me and this अहिले त मैले फिटनेसको त्यस्तो रेलेभेन्ट छुइनँ I mean like टिकटकमा आइटो तर त्यहाँ छैन नि त अनि पिपल नो मी बाई द्याट फिटनेस थिङ कि आई वाच यु बिकज अफ दिस भने फिटनेसको कुरा कि अनि इट्स नट लाइक आई हेभ एनिथिङ फर अर अगेन्स्ट त्यो कुरामा चाहिँ बट टु मी इट्स सरप्राइजिङ कि त्यो त्यत्रो अगाडिको स्टोरी पनि हेज एन इम्प्याक्ट र पिपल रिमेम्बर यु बाई द्याट भनेर just like I know you because of your cotton candy pictures. Exactly. And the funny thing is like my client and phone गरेर हुन्छ नि पहिलाको clientले they come back and they're like oh like we have a photo shoot when you are very well भन्छ I've not like taken photographs in like 3 years man and I don't intend to either गर्नु मन लाग्दैन फोटो No it just got to a point कि I was I had to make a decision जस्तो भइसकेको थियो because it was kind of being like mentally draining भइसकेको थियो because for me to go to a shoot I had to imagine myself in a shoot क्या not like के खिच्छु भनेर होइन क्या खासमा somehow like म चाहिँ त्यहाँ गयो त्यहाँ यसरी इन्टरेक्ट गर्ने यसरी खिच्ने भन्ने खालको थियो so I did a bunch of commercials and I did a lot of individual मेरो धेरै काम चाहिँ it was the work that I was known for was not because of like commercial काम गरेर क्या it was because of the individual things that I did individual shoot and I love this individual shoot अनि commercial वाला चाहिँ like brands and all they want to work with you because you're the jaldo baldo wala you know not because they can take your idea and put their idea and turn it into some kind of like a mixture of a pancake or something what they want is like
हामी यो डल्लो बोल यङसँग काम Associated. just associated. Just त्यति त्यो थियो अनि just सुरुमा was fun because I worked with so many people. पछि चाहिँ it was like man like मैले यही गर्ने हुन्छ नि because the photographer that insulted me 7 years ago is doing the same shit that he was doing 10 years ago and it's the same thing now अहिले पनि and am I going to be doing the same thing as it most because like I'm not even like a replacement जस्तो खालको I'm just like कोही छैन अनि म आएँ कसैले गरेन अरू म आएँ जस्तो खालको क्या I felt like that and I just got to a point कि I wanted to do like bunch of more photographs and I did like a beauty portrait वाला गरेँ मैले अनि त्यसपछि चाहिँ I was like man I think I'm done like because I don't have anything in me यसमा दिनको लागि and I feel like a lot of photographers a lot of artists हुन्छ नि I feel like they stop evolving after something हुन्छ नि एउटा point पछि के and you can keep doing what you do which is like that's not wrong it's up to you होइन तर मलाई चाहिँ I just wanted to go to something else and be better at it त्यो भएको थियो and yeah that's when I just decided to like just like close the chapter and I'm very happy खासमा कि I closed the chapter किनभने I would not want to be the guy who just stays in the business for too long and be criticized for it हुन्छ नि जसरी मलाई त्यो उहाँले you know what he did I'll tell you the story man we were shooting होइन त्यहाँ फोटोजहरू खिच्नुपर्ने थियो फोटोग्राफी एन्ड अलहरू थियो एन्ड फोटोसुट भइरहेको थियो अनि त्यस फोटोसुट पछि भिडियो थियो क्या भिडियोमा चाहिँ हामी यहाँ आउँदैछौँ भन्दै थियो एन्ड इट वाज अ स्मल थिङ मेरो लागि तर इट्स लाइक एन्ड जस्ट लाइक वान अफ द फर्स्ट भिडियो मलाई बनाएको छ गएपछि चाहिँ एन्ड आई डिडन्ट नो लाइटिङ त्यतिखेर सो यताबाट आएछ मलाई उज्यालो भए पुग्छ जस्तो लागेको थियो एन्ड उहाँ आएर इट वाज भेरी हेल्पफुल आएर यो छ यो गरौँ प्राण यो गरौँ इट वाज रियली गुड अनि सरेर अनि पछि चाहिँ आई फाइन्ड आउट कि त्यहाँ मेरो असिस्टेन्ट पनि पछाडि थियो क्या आई फाइन्ड आउट कि उहाँले यसलाई के आउँदैन सबै मैले गरिदिएको एक्चुली सेड दिस बिकज त्यो भाइ सो बेसी मलाई हेटम भन्दै थियो क्या यसलाई के सबै मैले गरेँ सबै मैले किन यस्तो जस्तो खालको अनि वाज लाइक आई वान्टेड टु गेट हिज जब हुन्छ नि तर I'm gonna take your place and I kind of did but I became better and I didn't want to be the you know like I'll do a lot of things in my life but I'm not gonna be the guy who you're gonna say कि हुन्छ नि यसले पहिलादेखि नै गरेको अहिले पनि यही छ यही हो भनेर out of touch भन्छ नि I don't want to be that so that's why I just stopped so was it because you wanted to try different things or because you've done something so much कि like हुन्छ नि you wanted to detach yourself from combination of both खासमा you know like I mean you could do gym vlogs but you don't want anything खासमा right yeah because like you've done it यति नै हो maybe you might just come back for it like एक दुईवटाको लागि do once मलाई चाहिँ स्पेसल अपिरियन्स त्यस्तो लाग्छ क्या खासमा आउँदा चाहिँ गऱ्यो भने एउटा just for fun maybe मेरो साथीको लागि गर्छु होला हुन्छ नि just I'll just take his picture and ला हेर just for that nothing else खासमा and plus if I would have not left that मलाई जसरी यो डकुमेन्ट्रीहरू बनाइरहेको छ नि I would not really have got the time or the chance for that हुन्छ नि people think फोटो पनि खिच्छ भिडियो पनि खिच्छ भने त्यसको दुइटै साइड अफ इन्कम आइरहेको छ कोही केही बेला आउँछ but if you really want like a flow of income you have to pick one matrai right you can't have you know unless कसले run गर्दै भने it's a different thing so I mean I'm actually like I made this documentary called अस्ति boxing के बनाएको थियो सिरुपाते भन्ने हैन I had like footages from music video एक वर्षदेखिको आर्काइभ थियो क्या यो भाइको जिउ नै चेन्ज भइसक्यो कि अनुहार नै चेन्ज भइसक्यो र अस्ति मात्र प्रोमो जस्तो गरिरहेको थियो it came out यो हो र मैले प्रोमो मात्रै गरिरहेको थिएँ no promotion चाहिँ we did like अति नै होइन देयर इज दिस गाई कल भास्को भन्ने छ क्या टिकटकमा हामीले चाहिँ हाजिमेनो इप्पो भन्ने एउटा एनिमे हेर्छ क्या त्यो चाहिँ बक्सिङको एनिमे त्यसमा चाहिँ 1990s को क्या यसको 6 वर्षमा मात्रै एउटा सिजन निकाल्छ क्या यिनीहरूले सो यसको चाहिँ 4 सिजन अहिले पनि कन्टिन्यू भइरहेको छ वी अन द 50 क्लोज भएको वी अन द 50 नो मांगा त ब्रो 2000 पुग्न आँटिसक्यो होला सायद अनि एनिमे चाहिँ लाइक मेबी 4 सिजन छ हैन अनि दिस गाई यो चाहिँ बाहिर बस्ने आई थिङ्क बर्मिज समथिङको होइन यसले चाहिँ जहिले पनि कि ही हेज जस्ट वान टिकटक पेज जस्ट डेडिकेटेड टु दिस बक्सिङको एनिमे होइन अलवेज टेक्स आउट कहाँबाट हुन्छ नि त्यो मोटिभेसनलवाला म्युजिक आउँछ नि त्यसलाई निकालेर अनि ही हेज द आर्काइभ अफ एन्टायर त्यो एनिमेको क्या निकालेर टक्क काटेर हाल्छ लाइक एन्ड एभ्री टाइम वाचिङ आम लाइक ओ माई गड दिस इज सो गुड लाइक द म्युजिक यसमा पो जानु पर्यो त व्हाट एम आई डुइङ म्यान
म बरु यो हुन्छ नि यो हाम्रो ट्रेलरमा हाल्छु नि भनेर सो मैले बन्च अफ त्यसको बेस्ट भिडियोज निकालेँ अनि आई गट द म्युजिक आई मेड द ट्रेलर लाइक अलमोस्ट सर्ट बाई सर्ट उसको कस्तो हुन्छ नि आई डिडन्ट बट आई सेन्ट हिम सुरुमा अनि आई वाज लाइक हे म्यान लाइक आई लभ यर वर्क आई डोन्ट इभन नो उसले कसरी हेऱ्यो मेरो डिएमको इज गट लाइक 4 लाख फलोवर्स होइन अनि लाइक हे म्यान आई लभ यर वर्क लाइक मैले बनाएको छु एन्ड आई वन्ट बी एबल टु क्रेडिट यु बट आई जस्ट वान्ट टेल यु लाइक फ्रम वान गाई टु अनदर एन्ड सिन्स वी बोथ लभर्स अफ लाइक दिस एनिमे आई वान्ट सेन्ड यु दिस हुन्छ नि आई एक्चुली मेड इट लाइक तेरो भिडियोमा यस्तै राखेर लाइक you watch and it's like, brother, this is so good. It's better than the original. Yeah. So that's how we made the teaser and all. And teaser got like, your trailer or something. Sana videos all that. People were like, "My biana jana hai." I'm so looking forward to documentary. Something kiki sa dai. के छ मलाई भन्नु नि दाइ भाइ के छ भन्दा यसमा सुरुमा यस्तो दाइ नभन्नु दाइ they want to watch it and they don't want to watch it so it was nice like after a long time something I did was like they wanted to actually really watch it and the ones who have watched it they have like come up and told me कि दाइ तपाईँले बनाउनु भएको हो ए सबै तपाईँले गर्नु भएको दाइ because they think I box and I make fucking TikToks and shit. What's up with your TikTok? किन तिमीले फ्ल्याग किन भइरहेको छ त्यो भिडियो? Oh yeah. TikTok has यो चाहिँ बन्द गरिदिउँ होला यार बत्ती छैन अहिलेको लागि इन्भर्टर बचाउनु पर्यो यो बन्द गरिदिइराख टिभी भन त so that sounded like dad or भन त TikTok मा चाहिँ के भइरहेछ so what I do is like for people who have not seen मेरो TikToks मा so CCTV footageहरू हुन्छ नि yeah maybe like funny or accident भएको or के not like crazy accident but like lot of the funny video हुन्छ नि त्यसमा म डुएट गर्छु राइट so I add मेरो second part तिम्रो second part मेरो हुन्छ and we join it and we throw it है TikTokले चाहिँ अगाडिको मात्र भाग हेर्छ क्या algorithm and all day हैन and they flag it as an accident के that's it and त्यसपछि it's inciting violence भनेर not inciting violence you're just like something community guideline भनेर आउँछ like misconduct with the community guidelines भनेर आउँछ and it's like oh my god this is so tough हुन्छ नि मेरो अल्सो चाँडा भिडियो they were like just really like deleted it they didn't even say anything man like किन भयो यताउता भयो भनेर सुरुमा so I have to be like very careful because my account is almost about to be deleted and I hope it doesn't get deleted but like it's almost there because I've already got like 2 strike and अरू त बाङ बाङ निकालिदिरहेछ यार कसरी तिमी केयरफुल हुन्छौ के गर्नु त अब जेमा पनि त्यस्तै नहाले मात्र हो त होइन अब I have to do it in more of a very different manner मा I can't do the same वाला त्यसमा or maybe त्यत्र इमोजी आउँछ नि एउटा भिडियोजहरुमा क्या छोप्ने गरेर टक्क छोप्दिने हैन घुँघट लगाइदिए जस्तो त्यसको एसेन्स नै होला त अनि maybe TikTok will be a bit ease since अहिले उनीहरुको बिजनेस लगिरहेछ रिल्स ले so maybe बिस्तारै उनीहरुले त्यो छोड्छ होला यो सोशल मिडिया क्या इन्सेन यार यो थ्रेड्स आयो हैन थ्रेड्स शॉर्ट मोस्ट शॉर्ट लिभ्ड होला अहिले सम्मको सोशल मिडियामा लेस देन अ वीक आफ्टर अ वीक नै रिपोर्ट आएको थियो कि अलमोस्ट आई डोन्ट नो 40-50% of the people have stopped using it. 70% sorry 70% ले छोडिसक्यो अहिलेसम्म हैन so I mean it came out as Twitter को alternative भनेर तर I think the beauty of Twitter नै त्यही हो जस्तो लाग्छ कि ट्विटरमा को छ ट्विटरमा पिपल एकदम पोलराइजिङ भ्युज भएको मान्छेहरू छन् त अनि त्यो पोलराइजिङ भ्युजको लागि ठाउँ छ क्या त्यहाँतिर द्याट्स द ब्युटी अफ इट जुन अरू कुनै सोसल प्लेटफर्ममा छैन अब तिमी स्टार्ट गर्छौ समथिङ लाइक ट्विटर अनि त्यसपछि त्यसलाई तिमी आफ्नो गाइडलाइन्समा राख्छौ फेसबुक गाइडलाइन्सको भित्र राख्छौ भनेपछि त I mean, why would people switch over just like there are going to be people who saying who want shelter from that extreme point of view or perspective. But Twitter ko beauty nahi tha. Yeah, the chaos nahi ramro khasma. I mean, like Twitter ko say, what happened? One of the main problems mala ke lagcha bhane like whatever the fuck you saw on Facebook and Instagram, it came on here as well. Okay, and like people started posting selfies. अब त्यो भइसक्यो Facebook बन्छ त्यो promotion भयो क्या त्यो हुन्छ they don't like Twitter मा you can't promote certain things हुन्छ नि promotion is so tough on Twitter हुन्छ अनि Twitter मा चाहिँ मन परि लेख्यो
छोडिदियो चल्दिन्छ आफ्नो ओपिनियन मलाई मतलब छैन यहाँ चाहिँ लेख्यो भने फ्ल्याग गरिदिन्छ सो अफकोर्स त्यो मेन एसेन्स नै हरायो नि त त्यसपछि फेसबुक नै चलाउँछ नि त मान्छेहरूले एन्ड पिपल स्टार्टिङ टु पोस्ट सेल्फिज अनि यो रिल्सहरू अनि त्यो गरेपछि लाइक इट बिकम्स इन्स्टाग्राम फेरि जहाँ पनि इन्स्टाग्राम नै बनाइदियो त्यो प्लेटफर्म पनि इन्स्टाग्राम बनाइदियो त्यसपछि आई फिल लाइक म्यान यो इन्स्टाग्राम यो अहिले जुन चाहिँ जसरी यो भेरिफाइड आइरहेको छ नि लाइक इन पर्चेस द भेरिफिकेसन व्हाट डु यु थिङ्क अफ दिस खासमा फ्युचर चाहिँ के होला मलाई चाहिँ के लाग्छ भनेपछि एज अ बिजनेस हाउस या भन्छ एज अ बिजनेस मोडल यु हेभ टु हेभ सम सोर्ट अफ मोनिटाइजेसन फ्रम देयर पर्सपेक्टिभ इट मेक्स सेन्स ट्विटर र फेसबुकमा तर आई लाइक टु पहिलाकै मोडल वेयर इजिली एक्ज्याक्टली इजिली पाउँथेन एक्सेसेबल नाउ तिम्रो अब ब्लुटिक छ भने तिमीले पे गरेर पाएको हो कि तिम्रो ब्लुटिक कि तिमीले साँच्चैकै डिजर्भिङ भएर पाएको यु नेभर नो सो फ्रम एन अडियन्स पर्सपेक्टिभ पहिलाको वाज मच बेटर No, like I feel like maybe पछि गएर हुन्छ नि like a couple of years down the line I feel like यो blue tick वाला त जसले गर्छ नि I think that's going to be more like a personal identity जस्तो के like citizenship passportहरू हुन्छ नि it's not going to replace it but it's going to be like an alternative thing जस्तो के because यहाँ चाहिँ you have to put your real name your date of birth सबै कुरा मिल्नु पर्दो रहेछ कि अब अर्को टिक हुनु पर्ने orange tick जुन चाहिँ awarded मात्र kind of त्यो हुनुपर्छ के डिभाइड त्यसको साइडमा दुईटा बल राखिदियो भने orange ball हालिदियो but yeah man like I mean sadly I can't apply for it रहेछ because मैले जमानामा हामीले फेसबुकमा हुन्छ नि सबैलाई प्र्याङ्क गर्नको लागि बर्थडे चेन्ज गर्थ्यो नि त हामीले I changed so many times that I can do it back. के गर्नु पाउँदैन Same thing with Instagram as well. So your birthday चाहिँ exactly match हुनुपर्छ with your ID, with your passport or whatever. So. ए ओके सो अहिले तिमीले ओरिजिनलमा रिभर्ट ब्याक गरेपछि पनि तिमीलाई चाहिँ फ्ल्याग गरेछ इन सम वे I can't revert back because I've used all the options. अनि जुन चाहिँ रिपोर्ट गर्नुपर्छ फेसबुकलाई एन्ड से कि मलाई यस्तो गर्नु मन छ होइन दिस इज मेरो आइडी सबमिट सबै गर्नुपर्छ आई डिड द एन्टायर थिङ एन्ड इट डिडन्ट वर्क आउट What do you think about the blue check mark अहिलेको पर्चेस गर्नु मिल्ने No, I just think like revenue modelबाट मात्र हेर्दा चाहिँ I feel like ठिकै हो खासमा as an audience चाहिँ I think it just lost its essence जस्तो लाग्छ खासमा because you know now that I can buy it why would I work hard on it खासमा precisely the same त्यो मेडल किने जस्तो भयो क्या सर्टिफिकेट किने जस्तो भयो त्यो चाहिँ but at the same time you know it's nice हुन्छ नि कोही धेरैलाई it's you know, a lot of people won't be like verified or whatever. There are like maybe athletes or maybe celebrities that were like very small khalko huncha ni uniharko लागि or maybe sana news portal harko लागि huncha ni uniharko लागि they'll never be verified man but the fact that they can have this and maybe they'll be able to monetize it to sustain their living. It's a status thing for a lot of people. People are obsessed with the blue check mark. A number of followers कति जना छ मलाई यति पल्ट रिजेक्ट गरिदिसक्यो हैन इन्स्टाग्रामले I'm so done with this but I would go and buy like Twitter को बरु यस्तो एकदम पिक अफ यर करियर चाहिँ गर्नुपर्ने रहेछ कि वेयर लाइक मल्टिपल आर्टिकल्सले लेखिरहेको छ होइन मल्टिपल आर्टिकल्सहरू लेखिरहेको छ भने सो बिकज अफ त्यो आर्टिकल्सहरूले चाहिँ तिमीलाई भ्यालिडिटी दिने रहेछ क्या सो यु निड टु हेभ अ बन्च अफ आर्टिकल्स अन द इन्टरनेट राइटिङ अबाउट यु अनि तिम्रो सर्च पनि बेसी हुनुपर्छ र तिम्रो इफ फेक अकाउन्ट छ भनेपछि यु आर द प्राइम क्यान्डिडेट आफै बनाउने क्या फेक अकाउन्ट आफै फेक अकाउन्ट आफै वेबसाइटमा आर्टिकलहरू लेखिदिने होइन फाइबर आफै सर्च गर्ने न लाइक फाइबरमा जाने होइन $5 तिर्ने आर्टिकल लेख्या लेखे गरिदिनु सब अब अहिले त अब किन्नै मिल्यो नि त्यस्तो त त्यतिसम्म गर्नै परेन नि No, I mean, I think I have, that's my only option because, you know, I can't buy it, so. This thing about social media, a lot of influencers, they are caught up in this, your numbers on your blue tick. And I understand त्यसले गरेर work and validity and त्यो सबै कुराहरू opportunities पाउँछ पनि तर कतिजना चाहिँ real लाइफमा पनि हुने रहेछ कि where they are so obsessed with social media following and to a point where it starts affecting their mental health. Interaction घट्ने बित्तिकै likes कमाउने बित्तिकै अनि again blue check mark is again another thing that people are chasing. I had the same problem पहिला likes comment नहुँदाखेरि हुन्छ नि you kind of no matter what happens at some point of your career or your life you're going to be caught up on this लाग्छ मलाई किनभने you know like you feel like जहिले पनि भ्यालिडेसन पाउनु नि त जे कुरामा पनि अनि कहाँ छ भन्दाखेरि यहाँ चाहिँ छ होइन सर्ट लाइक हातैमा छ त्यो फोन टक्क हाल्छु के पायो भनेर एन्ड even I got caught up on it but then I have like very very good friends will give you a fucking reality check and
तेरो त्यहाँ हुन्छ नि 1000 लाइक आयो भने त हेरौँ and then you have a drink and you forget about it खालको क्या. But yeah man, like it's kind of sad खासमा as well, किनकि when you try to search for validation or like a status हुन्छ नि यहाँ क्या, like on social media मा जस्तो. Like I understand if you're trying to monetize it or if you've already monetized it भने चाहिँ yes के concrete outcome हुनु पर्यो. Exactly. Like, I mean otherwise you're just slave of other people. I mean if you're doing this then you have to be monetized, right? खासमा पैसा आउनै पर्यो नि त खासमा, नकमाएसम्म त why are you doing this खासमा यो हालेर के. Yeah, no, in general यो जुन validation seek गर्ने हाम्रो बानी छ नि त, be it on social media or be it in real life. I mean like त्यो हुँदै नहुने त होइन. Of course certain things मा validation पनि चाहिन्छ होला, तर most cases ma where people to the point where people cannot say no to anything kind of हुन्छ नि, to be nice or to validation पाइराखोस् मलाई, and so dependent on that validation, then you become a slave to the system, then you become slave to other people, and you'll just do things just to impress other people, to please other people. That doesn't mean go out on this एकदम opposite गर, be एउटा psycho भइदियो पनि होइन socially, तर like be morally and ethically correct, but don't be slave to other people's opinions. जस्तो लाग्छ मलाई. I just got a call from a guy who was like exactly the thing you said. Yeah, always looking for validation. I'm not kidding, man. So it's kind of. What do you think about AI को जुन अहिले हलिउडमा हलिउडमा अहिले त म्यासिभ प्रोटेस्ट भइरहेछ नि, बिकज के जब लग्यो भनेर, जब लगिदिन्छ भनेर. सो अल दिस ए-लिस्टर सेलिब्रिटिजको कुराहरू आइरहेछ. इभन पिपल लाइक किलियन मर्फीहरू यो मुभी गरेर दे वेन्ट अन टु प्रोटेस्ट यो प्रिमियरको पछि, एन्ड द होल हलिउड इज त्यसलाई लगेको हो त्यो राइटर स्ट्राइक भएर गरेको हो तिनीहरूको. आइम नट स्योर अबाउट राइटर स्ट्राइक, तर हलिउड सेलिब्रिटिजहरूले के गरिरहेछ भने अब फ्युचरमा जुन एआई हेभिली युज हुन्छ त्यो गर्न पाउनु हुँदैन भनेर चाहिँ दे आर डुइङ सम काइन्ड अफ लाइक एकचोटि सर्च गरौँ न हामी, त्यो चाहिँ डिस्प्ले गरौँ न के हो एक्ज्याक्टली. मैले पनि राम्ररी बुझेको छुइनँ, तर चाहिँ इट्स कन्सर्निङ. भोलि गएर जस्तो एनिमेहरू त ल एनिमे र एनिथिङ एनिमेटेडको लागि त त्यो त भ्यालु त घट्यो ड्रास्टिकली नै, एआईले गरिदिन्छ. अब के छ तिमीसँग के ओन गर्छौ भने चाहिँ योर फेस, इफ युआर खतरा एक्टर तिमी फेस ओन गर्छौ आफ्नो, तिम्रो एक्टिङ ओन गर्छौ, तिम्रो स्टोरीहरू अब इफ युआर राइटर स्टोरी एआईले लेखिदिन्छ, अब क्रिएटिभ कामहरू एआईले लिइदिन्छ नि त. सो अल दिज ए-लिस्टर्स हलिउड स्ट्यान्ड अगेन्स्ट एआई. ओके यस, सो दे आर अन अ म्यासिभ प्रोटेस्ट. स्क्रिन राइटर्स यो होइन, एक्टर स्क्रिन राइटर एक्टर्स मलाई चाहिँ आई नो द फ्याक्ट कि यो एआईको यो राइटर स्ट्राइकवाला भयो होइन, नट स्योर लाइक एआईको चाहिँ यसमा एक्टर्सको हेर न. I mean definitely like if they're going to use their face, होइन, I'm not use गर्ने भन्दा भएन नि त. Tom Cruise takes a stand against AI amid Hollywood strike. So I'm pretty sure actorsहरूको पनि कन्सर्न हो, अहिले नै होइन तर मेबी इन द फ्युचर भनेर चाहिँ होला. I might be wrong. Actors नै हो हलिउड, say Hollywood studios want their AI replicas there. So that's the same thing. Okay, this is no, यसको लागि चाहिँ I'm against it होइन, but like the way it's making our work easier नि, त्यसमा चाहिँ I actually like it खासमा. त्यही त अब the thing with AI not this खासमा the thing is with AI is कस्तो भयो भनेपछि it's something you're giving autonomous right to something जुन चाहिँ यतिसम्म ठिक छ योभन्दा माथि जानु हुँदैन भनेपछि त्यो हुँदैन नि त. when you give out right to something भनेपछि तिमीले त एभ्रिथिङ दिया भयो नि त, भोलि गएर के हुन्छ त्यो त भन्न सकिँदैन. सो द सेम थिङ विथ एआई जुन पहिलादेखि मैले भन्थ्यो यु हेभ टु एड्याप्ट टु टेक्नोलोजी, दिस इज नट बिच तिमी ब्लु कलर वर्कर हो भने चाहिँ तिमीलाई रिप्लेस गर्न सकिन्छ. बट देन वाट एआई इज डुइङ इज सबै क्रिएटिभ वर्कहरू लिइदिइरहेछ क्या. दिस इज द फर्स्ट टाइम. पहिला त रेपिटेटिभ वर्कहरू लिन्छ भनेको थियो क्या. क्रिएटिभ इट क्यान राइट scripts, it can write poems and songs, it can make songs, and it can write so damn good as well. Exactly. You mid journey or pictures or हेर न, beautiful bro. अब अनि त्यसले त अब क्रिएटिभ वर्क आर्टिस्टहरूलाई त लियो त खायो त होइन. अनि वी क्यान से कि लाइक ओरिजिनालिटी भनेको भ्याल्यु हुन्छ भनेर. अनि एउटा जमाना त यो टेबल पनि खतरा डिजाइन भएको हुन्थ्यो, तर अहिले वी डोन्ट केयर अबाउट त्यो खतरा डिजाइन भएको, हामीलाई काम भयो पुग्यो नि त होइन. सो त्यो खतरा डिजाइन भएको पनि भ्याल्यु छ होला, तर कति 1% अफ द पपुलेसनले एप्रिसिएट गर्छ होला
रेस्ट अफ अस वी डोन्ट. हामीलाई त युटिलिटीसँग मतलब छ भने आई थिङ्क एन्टरटेनमेन्ट पनि त्यही भएर जान्छ कि वेयर फ्यु पिपलले चाहिँ यो ओरिजिनल स्क्रिप्ट फ्रम दिस डाइरेक्टर अर यो एक्टर भनेर भन्छ होला, तर मेजोरिटी अफ पिपललाई त जस्ट दे केयर अबाउट द युटिलिटी अफ इट. Yeah, I didn't think of it this way, खासमा. Insane भइरहेछ नि यो कुरा. Yeah. I mean, I use AI in my work as well. We all do. So, I mean, yeah, that's easy. But I mean, if it's gonna take over, then say opposite. Also against it. So exactly you, but then you can never stop technology. Yeah, exactly. अब अहिले के भनेर छन् भनेपछि अब कसको जब हुन्छ त बाँकी हुन्छ त सब क्रिएटिभ काम खाइदिएपछि होइन जसले प्रम्प्ट लेख्छ उसको जब हुन्छ. सो प्रम्प्टमा स्पेसलाइज गर्नु पर्यो. च्याट जिपिटी के भन च्याट जिपिटी एक्सपर्ट तिम्रो प्रोफेसन के भन भन्दा च्याट जिपिटी प्रम्प्ट राइटर $500,000 you're done होइन लिइरहेछ त. आई थिङ्क नेटफ्लिक्सले कसले पनि मल्टिपल अफ दिस कम्पनीजले प्रम्प्ट राइटर्सको लागि अप्लाई म्यान उसो भएर हो नि. हेर त एकचोटि प्रम्प्ट राइटर्सको जब एआई प्रम्प्ट राइटर स्यालेरी भनेर खोज न. लाइक मेजर कम्पनीजहरूले नै हायर गरेर चाहिँ इयरली $600,000-800,000 काइन्ड अफ समथिङ लाइक द्याटकोमा. Do we have enough bati? Because the light has started to flicker अलिकति होइन यो त यतिकै ए लाइट अझ धमिलो हुँदै गएको. एआई प्रम्प्ट राइटर स्यालेरी $375. Bro, ready यार apply $375K. म पनि अब विदेशिन्छु केटाकेटी हो. And doesn't always require a background in tech. Done. अहिले नि हो ब्रो अप्लाई गर्ने खासमा. First movers advantage. 375 भनेपछि ट्याक्स गरेर होइन 150,000 कमाइन्छ. 120 रेडी होइन भनेको होइन 1 करोड 20 होइन रेडी है. सो नेक्स्ट 5 इयर्समा चाहिँ नेक्स्ट 10 इयर्समा चाहिँ के हुन्छ होला कि टेक्नोलोजी सिफ्ट. अब before that, coming back to that, होइन खासमा मलाई चाहिँ के लाग्छ भने अब I don't know man, like I don't know how the creative thing is going to be affected, but it's going to be affected massively, होइन. But at the same time अरू नयाँ जब पनि क्रिएट हुन्छ होला क्या. And you really need to like adapt चाहिँ गर्नुपर्छ होला, even for us, even for like writers and everything else. Yeah, so I think rather than it's going to come up नि अब के गर्नु त, it's going to come up, like no matter how much I protest it, it's like technology हो हुन्छ नि. Plus like AI पास 2 वर्षमा यस्तो बुम भइरहेछ, यस्तो like the amount like deforestation भयो जस्तो खालको तरिकाले भइरहेछ क्या. हो. So I think the best we can do is adapt खासमा, or like see how you can, you know, तिम्रो job लाग्यो भने see how you can like keep your job and use AI to like enhance your job and maybe like scale your business जस्तो. म त यो च्याट जिपिटी सम्म चाहिँ I wasn't त्यस्तो insanely surprised. तर मिड जर्नीमा जुन इमेजेसहरू क्रिएट गर्न मिल्छ न, इमेजेस नै फोटो रियलिस्टिक इमेज, इट डजन्ट लुक लाइक हावाको ग्राफिक्स होइन. there's क्यालिबर एआई भन्ने छ क्या. यसले चाहिँ तिम्रो यतिकै बसिरहेछ र यतिकै हिँडिरहेको भिडियोहरू हुन्छ नि त्यसलाई एनिमे भन्दा राम्रो बनाइदिन्छ क्या. couple of seconds, maybe like half a second or something यसको लागि होइन. इट्स त्यो बनाउनको लागि I might have to pay maybe 7-8 लाख रुपियाँ होला क्या. वाह, ओके. नट केयरिङ म्यान, लाइक 7-8 लाख, किनकि फ्रेमहरूको हिसाबले गरिदिन्छ नि त. फ्रेम पर सेकेन्डको फ्रेम पर सेकेन्ड यसले फ्रीमा गरिदिरहेको छ क्या. सो या आई मिन एन्ड वाट वेडिङ फोटोग्राफर्स वेडिङ भिडियोग्राफर्स आर डुइङ बाहिर चाहिँ नेपालको लागि द ट्रेन्ड ल. दिस इज if you're able to do this, you'll like make a ton of money next year or coming wedding season. So वेडिङको त्यो भिडियोहरू खिच्छ नि बाहिर सिनेमेटिक एन्ड अलवाला यस्तो गरेर अनि रिङ यस्तो लगाइदियो अनि रिङ गरेर यस्तो रोल गर्छ नि केटाकेटी हात पक्रेर हिँड्छ नि. सो कपाल अफ सेकेन्ड चाहिँ मेबी 1 सेकेन्ड or 2 or maybe 4 त्यो चाहिँ एआईसँग त्यो मिक्स गर्छ क्या. त्यो क्यालिबर एआईमा जान्छ, मिक्स गर्छ अनि वाट ह्यापन्स इज इट टर्न्स इन्टु ब्लडी एनिमे जस्तो क्या. सो इट बिकम्स लाइक कार्टुन जस्तो खालको बन्छ बट एनिमे नै होइन. एन्ड पिपल आर लभिङ दिस ट्रेन्ड बाहिर क्या. And it's happening all over the world. अब नेपालमा नि maybe you know after this podcast चाहिँ आइपुग्छ होला. यो प्रोफाइल पिक्चरहरू पनि कतिवटा भर्जन निकाल्नेवाला थियो नि त एआईवाला नि. I mean तिमीले युज गरेको थियौ राइट? मैले युज गरेको थिएँ. मेरो त हावा निकाले यार. मैले त साउथ इन्डियन एक्टर जस्तो कस्तो निकाल्दै मलाई त किम जोन उनको भाइ जस्तो निकाल्दा थियो यार. हुन्छ नि
यस्तो क्राउनमा बसेको वाला यता राख्नुपर्छ भन्दाखेरि होइन यस्तो आई डोन्ट नो म्यान त्यो हरियो ड्रेस हुन्छ नि त्यो लाइक त्यो किम जोङ उनको उसको ड्याडले लाउँथ्यो नि पहिला त्यो मिलिटरी ड्रेस त्यो वाला हाल्यो क्या I was like, man, oh no, this is not going to happen. I was too scared त्यसपछि. तर इट्स फन एट दिस पोइन्ट अब अहिले त हामी मान्छेले एक्सपेरिमेन्ट गरेर आएको छ एन्ड देन इट्स फन तर लाइक पछि गएर कसो लिन्छ भन्ने कुरा फर इक्जाम्पल मोबाइल फोन्स पनि सुरुमा आउँदाखेरि एप्पलले फुल स्क्रिन फोन आउँदाखेरि इट वाज अल फन एन्ड गेम्स तर नाउ इट इज युज इन सिरियस जब्स सो त्यस्तै गरेर एआईको लागि पनि अलिक प्रम्प्टहरू अन दिस पिक्चर्स एन्ड दिस एन्ड द्याटहरू वर युजिङ इट फर फन एन्ड गेम्स नै त अन्त एट दिस पोइन्ट त 10 years डाउन द लाइन यही पाथवेमा जाने हुन्छ इट बिकम्स like that part of your inseparable part of your life and work. Oh shoot, eh? That's so sad, eh? At times. Hopefully we'll be able to adapt, that's my, or we'll have like people around us that will help us to adapt. People say like the smartest people are not the ones who are like really smart, but like we're surrounded by smart people. Right. Yeah. Like, by the way, did you watch SummerSlam, Rati? Is it? WWE? Oh my god, you should watch it. Oh my god, you should watch it, bro. It's on a different level of spectacle. The story is like so amazing. एकैछिन फोनमा प्रतीक have you watched it? Damn man, I loved it. तिमी wrestling fan हो? होइन Once upon a time. I think हाम्रो generation was like loyal wrestling fans. So त्यो ट्रिपल एच अनि यो सन माइकल्स एरा के रक ब्रक लेसनर we still there man. Is this game match area? ए हो को ब्रक लेसनर? Yeah, I was watching his match man. WWE match right? Yeah, he's the richest stamp come on $10 million a year and like certain limited appearance man. ब्रक लेसनर सुरुमा आउँदाखेरि WWE मा मैले what kind of creature is this? Jacked थियो नि अनि ट्र्याप्स के यहाँबाट ट्र्याप्स के यहाँबाट ट्र्याप्स अनि त्यसपछि चेस्ट फ्लेक्स गर्दा फोल्ड हुने चेस्ट अनि त्यसपछि आएछ रकलाई पनि पिटेछ जसलाई पनि पिटेछ अनि ब्रक लेसनर र गोल्डबर्ग दुईजना चाहिँ फेरि अति बवाल रहे इट्स लाइक कस्तो रमाइलो क्या यसमा के भने कि दिस गोल्डबर्ग इज लाइक 50-60-60 वर्ष पुग्न आँटिसक्यो यी एक्चुली अस्ति आएर हि ह्याड लाइक लुक्रेटिभ कन्ट्र्याक्ट म्यान ह्याड लाइक एउटा म्याचको लाइक $3 million कि $2 million एन्ड अल थियो अहिले पनि यो डब्ल्युडब्ल्यूमा छ यो हि जस्ट आई थिङ्क कन्ट्र्याक्ट सकियो यसलाई मलाई खासमा आई वाज ओन्ली इन्ट्रेस्टेड बिकज लाइक ब्रक लेसनर वाज इन्भल्भ एन्ड देन लाइक आई वाज लुकिङ उनीहरूको त्यो डकुमेन्ट्रीहरू हेरेर आएको थिएँ कि म खासमा त्यसपछि यु काइन्ड गेट सङ्क इन एन्ड देन आई वाज लाइक every time you say you're going to leave it and they just pull you back जस्तो खालको क्या त्यतिखेर त लाइक डब्ल्युडब्ल्यूको वेभ नै थियो नि विथ द ट्रम्प कार्डहरू अनि स्टिकर्सहरू कुन बबल गममा हो स्टिकर्स पाउँथ्यो डब्ल्युडब्ल्यू स्टारको अनि त्यसपछि तिमीलाई डब्ल्युडब्ल्यू सबभन्दा ब्याडेस्टको लाग्छ अहिले पहिला न पहिला कुरा अहिले त म चिन्दिनँ कोही पनि न मेबी अन्डरटेकर आई गेस त्यतिखेर अन्डरटेकर सबभन्दा खतरा अन्डरटेकर देन द रक ट्रिपल एच तिनवटा and everyone thought Stone Cold को हैन well I know but I never really cared about it मलाई पनि खतरा लाग्ने भनेको चाहिँ ट्रिपल एच हो अनि गोल्डबर्ग ब्रक लेसनर अनि अस्टिन पनि हो अति बवाल त्यतिखेरको त गोल्डबर्ग त अर्कै कहाँ हामीहरू त बच्चाको कुरा गरेर बच्चाको पडकास्ट भइरहेछ बच्चाको पडकास्ट क्या खतरा थियो द रिजन आइम सेइङ दिस इज बिकज अब युएफसी हेर्छ नि त करेक्ट युएफसी र WWE दुईटा उनीहरूलाई एउटा कुन चाहिँ कम्पनीले किनेको छ नि सो इट्स लाइक $1 billion वाला जस्तो युएफसीले नै डब्ल्युडब्ल्यू किनेको जस्तो युएफसीको पेरेन्ट कम्पनीले किनेको लाइक आई थिङ्क इट्स इमेजिन कस्तो ठुलो भइसक्यो युएफसी हामी त्यो बच्चामा ट्रेडिङ कार्ड भनेर खेल्थ्यो होइन पेरेन्ट्सहरूले पुरा गाली गर्थ्यो नि हामीलाई होइन त्यस्तोमा पैसा वेस्ट गर्ने म्यान फक म्यान यिनीहरू $1 billion कम्पनी बिकिसक्यो होइन बेचेर $25 billion बेचेर यार लाइक हुन्छ त्यो ट्रेडिङ सेयर्स एन्ड एभ्रिथिङ एल्स म्यान Like, you know, that's why if parents are watching, they should never discourage a kid. तर हामीहरू पनि त्यस्तै हुन्छौँ होला कि one point मा गएपछि के हेरेको यस्तो भनेर bro like the way my dating life is I've been single for almost a year and a half you know I don't think it's gonna go with your route my you know so it's you know के हेरेको के डिस्कर्डमा गइरहेको म त बुझ्दिनँ है डिस्कर्डहरू यताउतिहरू के हो के भइरहेको एक्चुअली मैले के को डिस्कर्डमा छिर्न खोज्दै यति धेरै लेफ्ट साइडमा कति केहरू चिज आयो क्या त्यो लाइक प्लस थिचेर अझ एक्सप्यान्ड गर्न मिलेन मलाई लाइक वाट इज ह्यापनिङ जस्तो भयो थियो के खोज्न गएको थिएँ म त कहाँ हराएँ अनि त्यस्तो मैले त चलान छोडिदिएँ मैले अनि के हो जस्तो भयो क्या मलाई त
त्यस्तै भएर खासमा त्यस्तै हुन्छ खासमा आई मिन तिमी चलाउँछौ डिस्कर्ड चलाउँछौ बुझ्यो मैले भन्न खोजेको के हो लेफ्ट साइडमा यत्रो आउँछ नि प्लस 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 क्याटेगोरीहरू के हो सब ग्रुपहरू होइन त्यही त अनि के भइरहेछ म एउटा चिज खोज्न गएको त्यहाँ त 100वटा ग्रुप छ त कहाँ जान्छ अनि मलाई आयो त सेम फिलिङ त्यो मिड जर्नीमा गर्दाखेरि क्या सुरुमा पहिला त तिर्नु पर्थ्यो अहिले त नतिरिकन गर्न मिल्छ नि त खासमा 20वटा कतिवटा फोटोज पाइन्थ्यो होइन त्यति जाँदाखेरि गरेँ यहाँ त्यो प्रम्प्ट स्ल्यास समथिङ के क्रिएट भन्छ होइन पछि यहाँ माथि छ अनि यहाँ चाहिँ कुन चाहिँमा फ्री छ भनेर खोज्दा होइन अनि थ्याङ्कफुली आई युट्युब हेरेर सिकेँ म सबभन्दा डिस्करेज भएको के थाहा छ त्यो एकदम फेमस गेम छ नि सबैले खेल्ने फोनमा खेल्ने गेम के अरे पब्जीमा खेल्नुलाई मैले सबजना पब्जी खेल्थ्यो होइन सिसनहरू अनि यिनीहरू फुडीहरूले खेल्थ्यो खेल्नुपर्छ भन्दै ओके भनेर म गएँ होइन पब्जी इन्स्टल गरेँ पब्जी इन्स्टल गरेको फर्स्ट थिङ अब आफ्नै नाम आफ्नो नाम लिएर लेखेर जानु हुँदैन रहेछ इफ अलिकति मान्छेहरूले चिन्छ भनेपछि लाइक डेट आफ्नो ग्रुपमा तान्न मिल्ने के गर्न मिल्ने रहेछ कि आई डोन्ट नो होइन सो म गएँ अनि फर्स्ट थिङ आई सी इज मेरो क्यारेक्टर अन्डरवेयरमा गन बोकिरहेको छ कि यतिकै दौडिरहेको छ आई डोन्ट रिमेम्बर त्यो अन्डरवेयरमा छ कि तर लुगा पनि छैन त्यस्तै हुन्छ हो सुरुमा अन्डरवेयरमा छ क्या मलाई त क्या त्यो लाज लाएर मैले त एक्जिट अनइन्स्टल गेम गर्थेँ कहिले खेलेन मैले ब्रो अझ पेरेन्ट्स र गर्लफ्रेन्ड चट्ट हुन्छ आउनु पर्छ होइन अन्डरवेयरमा दौडिरहेको बेला होइन दौडा पनि होइन त्यो ग्रुपमा एकट्ठा हुने रहेछ कि सुरुमा सबजना ऱ्यान्डम मान्छेहरू त भेरी फर्स्ट थिङ होइन त्यही हो भेरी फर्स्ट थिङ ग्रुप छ अन्त सब मान्छेहरू छ अनि आफू चाहिँ सबको लुगा छ आफू अन्डरवेयरमा छ अन्त इम्प्यारेस्ड भएर एक्जिट गरेर गेम इन्स्टल गर्छु स्टप प्लेइङ त्यसपछि खेलेर मैले यार त्यसपछि के भइरहेछ भएको आई थट लाइक अब अरूको हेर्दा त पुरा गन लिएर दौडिरहेको हुन्छ के गरेर हुन्छ आफू त फेरि त्यस्तो क्या एउटा आई नेभर प्लेड पब्जी म्यान लाइक मैले सबभन्दा इन्जोय गरेको गेम चाहिँ त्यो हो क्या यार कुन चाहिँ देयर इज दिस गेम जुनमा चाहिँ हुज द इम्पोस्टर भन्नेलाई गेम कि दामी गेम त्यो पहेँलो रातो के वाला हुन्थ्यो होइन त्यस्तै खालको अति दामी अझ साथीहरूसँग खेल्नु छ अति दामी त्यो गेम छ फेरि के को बारेमा थियो इट्स बेसिकली कस्तो हुन्छ भनेपछि ल 7जना साथीहरू छ अरे होइन 7जनाले जोइन गर्यो त्यो जोइन गर्ने बेलामै तिमी चाहिँ इम्पोस्टर हो कि वान अफ द नर्मल पिपल हो के भन्छ नर्मल पिपल के भन्छ त्यसलाई जस नर्मल पिपल हो कि एकजना चाहिँ भिलेन हुन्छ क्या सो इफ तिमी युआर असाइन इम्पोस्टर भनेपछि तिम्रो गोल के भन्नु भने त्यहाँ केओस क्रिएट गर्ने बिगाडिदिने यताउति अनि अरू मान्छेहरूलाई मारिदिने अनि तिम्रो आइडेन्टिटी चाहिँ हिडन होस् सो केही हुने बित्तिकै अब डेड बडी भेटायो अनि सबैजनाले भोट गर्छ को इम्पोस्टर हो भनेर या केही काम को इम्पोस्टर हो भने भोट गर्न मिल्छ अनि तिम्रो गोल चाहिँ इज टु प्रिटेन्ड कि तिमी इम्पोस्टर हो होइन सो भोइसमा बोल्न मिल्छ नि त त्यहाँ कम्युनिकेट गर्नु मिल्छ अनि त्यसपछि अरूलाई फसाइदिने कि सो त्यो इफ लास्टसम्म तिमी सर्भाइभ गऱ्यो भने इम्पोस्टरले जित्यो अनि तिमीलाई बिचमै पक्रियो भन्छ अनि त्यसपछि तिमी आउट अफ द गेम अनि अरूले जित्यो त्यस्तो काइन्ड अफ के सो इट्स लाइक हुन्छ नि यु हेभ टु प्रिटेन्ड कि युआर नट द इम्पोस्टर तिमी इम्पोस्टर हो भन्छ अनि तिमी अनि अरू इम्पोस्टर हो तिमी इम्पोस्टर होइन भन्छ तिम्रो गोल इज टु फाइन्ड आउट यु अनि सर्टन टास्कहरू गर्ने सो यु हेभ टु लास्टमा फाइन्ड आउट कि कसले चाहिँ सबै बिगारेको भनेर सबै बिगाऱ्यो भनेर चाहिँ थाहा पाइन्छ भनौँ न इधर उ जितेर इम्पोस्टरले जितेर थाहा पाउँछ बेसिकली सम अफ मेरो लभ लाइफ पहिला इन्ट्रेस्टिङ छ यार त्यो गेम मैले त अहिले खेल्यो जहिले पनि एकजनालाई नै एकजनाले सबजना मिले यसैलाई फाल्थ्यौँ जहिले पनि फाल्थ्यौँ इम्पोस्टर भए पनि नभए पनि मान्छे फेडअप नभएसँग क्या त्यो आई रिमेम्बर लास्ट खेला चाहिँ त्यही गेम हो अनि त्यसपछि प्ले स्टेसन खेल्थेँ म पहिला तर प्ले स्टेसन पनि आई फेल्ट लाइक एकदमै टाइम कन्ज्युमिङ म चाहिँ फेरि आई गेट लस्ट ब्रो भिडियो गेम खेल्न थाल्यो भने बिहान उठ्यो अनि खाने बाहेक दिनभर रातिसम्म खेलिदिने कि सुत्न पनि मन नलाग्ने काइन्ड अफ मान्छे हो कि म फेरि अनि त्यो त अति टु मच एडिक्सन जस्तो भयो आई वाज प्लेइङ गोस्ट अफ सुशीमा ओ माई गॉड आई हेभ नट त्यो म पीसीको लागि वेट गरिरहेको छु यार खासमा आई थिंक इट्स ब्युटिफुल म्यान गड अफ वारको लागि किने मैले मलाई चाहिँ त्यस्तै काइन्ड अफ गेमहरू मनपर्छ गड अफ वार भयो अनि त्यसपछि त्यसपछि अर्को के अरे सकिरो त बब्बाले तिमीले खेलिरहेको थियौ नि अति इन्सेनली गाह्रो होइन म त डार्क सोल सक्दिनँ हो डार्क सोलमा म त फर्स्टमै मर्छु फर्स्ट भिलेनले नै मारिदिन्छ मलाई त जहिले म डार्क सोल कहिले खेलेर मलाई खासमा सकिरो चाहिँ मलाई साथीले च्यालेन्ज गरे क्या खासमा ऊ गरिरहेको थियो अबि स्टपिङ होइन सकिरो खेलिरहेको थियो होइन अनि के यस्तो बच्चा जस्तो गेम खेलेर यत्रो बुढो भइसकेपछि के खेलेर यस्तो हेऱ्यो अनि तिमीले यो 2 हप्तामा सकायो भने तिमीलाई म एउटा मोनिटर किनिदिन्छु भने साँच्चै ल
I started. It was the most horrible week of my life होला त्यो 2 weeks. मैले सबै छोड्दै क्या काम पनि छोड्दै होइन ट्रेनिङ पनि छोड्दै जस्ट बसेर खेलेको. एन्ड आई रियलाइज कि मेरो हामी त अब किबोर्ड एन्ड माउसमा काम गरेर हाँस्छ नि त होइन. हाम्रो चाहिँ अति स्लो रहेछ क्या फर गेमिङ पर्पजको लागि. आई गेट अ न्यू वान होइन खेल्दै लाइक लास्ट डेमा आई फिनिस्ड इट होइन. अनि आई रियलाइज कि आई वान fuck, what a waste of my life. What a waste of my time, होइन. त्यसपछि चाहिँ I was like, I played Elden Ring as well, त्यो पनि सकाएँ. But it just came to a point कि it's nice, man. Like, maybe I'll play 8-10 घन्टा आज होइन. But then, like, that's it for this month जस्तो हुन्छ नि. Like, man, like, I love playing games, but, you know, like, you want to do something more with your time as well, नि त. Right. You just get sucked in. म चाहिँ त्यस्तो हुन्छ. Uncharted भयो यो गेमहरू मलाई एकदम मनपर्ने भनेको त्यस्तो काइन्ड त्यो जनरको. अनि लास्ट आई वाज प्लेइङ कि गोस्ट अफ सुशीमा. अनि त्यसपछि के गर्न म जस्तो भयो क्या. म के लाइक वान अनपपुलर ओपिनियन मलाई चाहिँ ग्रान्ड थेफ्ट अटो मन पर्दैन यार. म चाहिँ ग्रान्ड थेफ्ट अटोमा के गर्छु भनेपछि जहिले पनि जस्ट सिटी घुम्ने हो. अनि त्यसपछि मान्छेलाई पिट्ने लाइक मिसन केही पनि कहिले पनि मिसन जाँदैन. कहिले देखाएको छैन मैले त्यस्तो हो र. म त बाटोमा जाने बाइक लिने गाडी लिने मान्छेलाई पिट्ने त्यति हो. अनि बाङबुङ माङबुङ गर्ने. अनि त्यो 1-2 दिन खेल्यो. अनि पुग्यो मलाई. स्पाइडरम्यान पनि त्यही गरेर. स्पाइडरम्यान पनि यो न्युयोर्क सिटीवाला थियो नि अमेजिङ स्पाइडरम्यान. ग्राफिक्स अति बबाल होइन. अनि म त न्युयोर्क घुमेर मात्र बस्ने कि मिसन नगरेर हिँड्दिनँ कि स्ट्रिटमा. It's beautiful. तर man like त्यो कस्तो राम्रो बनाएको थियो. Yeah, I'm actually waiting for Spider-Man 2 को लागि. Hasma Venomहरू रहेछ villains and all. It's a new Spider-Man. Yeah, the new one because the guys who have actually made this game, होइन, they've like उनीहरू चाहिँ they try to put movie को characters as well, होइन, but they're entirely different from the यो movie को team as well. Okay. So based on the same story the team अर्कै हो. Not exactly. Like उनीहरूले चाहिँ त्यो स्टोरीको के भागहरू हाल्छ मात्र क्या. Like so character same हो. Character same नै हो खासमा. But like yeah, they're so fucking good, man. यिनीहरूको so I'm actually waiting for like Spider-Man 2 को लागि because it's entirely नयाँ story, everything is new. And there's like 2टा Spider-Man हुन्छ नि त फेरि. You've got like Miles Morales and Peter Parker जस्तो हुन्छ. Yeah, so दुईजना एकैचोटि मिलेर खेल्न खालको छ. God of War को लेटेस्ट वाला खेल्यो? No, I haven't. Oh, no, मलाई के भन्ने. मैले खेलेको छुइनँ. मैले Ragnarok वाला हैन. Yeah. म त God of War 3 हो त्योभन्दा अगाडिको. No, God of War नै हो त्योभन्दा अगाडि. No, त्योभन्दा अगाडि पनि अरु God of War हरू छ नि. Like God of War 1 2 3 आयो हैन. त्यसपछि I don't know बिचमा के भयो. त्यसपछि यो just PlayStation Ragnarok भन्दा अगाडि जुन PlayStation 4 को लागि मात्र बनेको. PS र अनि अहिले PC लाई नि निकाले तिनीहरुले. त्यो चाहिँ God of War मात्र. So त्यो PlayStation 4 को लागि निस्केको आई थिङ्क God of War 3 हो कि कुन त्यसको लागि मैले PlayStation किनेको जस्ट टु प्ले द्याट गेम. त्यो गेम मैले 3 चोटि खेलेँ. यस्तो दामी छ त्यो गेम. Yeah, actually very good यार खासमा. त्यो लास्टमा लोकी भन्ने वाला हैन. बच्चा त्यसको नाम लोकी हुन्छ नि. आई थिङ्क सो. लास्टमा जस्ट थरलाई देखाउँछ. हल्का ह्यामर देखाउँछ. त्यसको भएर मार्नु पर्ने एन्ड अलहरु. हो. स्टोरी लाइन नै क्या दामी. ग्राफिक्स देखि लिएर स्टोरी लाइन इट इज लाइक अ मुभी नै के. Yeah, exactly man. We're done अब. उसले आएर त्यो वर्डन गराएको थियो नि. तर आई थिङ्क हामीले वाइल्ड बोल्यो. हाम्रो वाइल्ड बोल्यो very 3 घण्टा 8 मिनट 10 मिनट भएछ त भयो त अब लास्टली हैन we didn't plug anyone. बत्ती पनि ठ्याक्क आयो फेरि अहिले. यो भनेको घर जाऊ भने तिमीहरूले बेसी बोलिसक्यो अब घर जा हैन. Guys, we can't do this anymore भनेर. ल सकाइदिनु पर्ला जस्तो छ. So what do we say सकाउँदाखेरि? We just look. Bye. Guys, thank you so much for watching. Thank you very much. This is Sushant Pradhan podcast hosted by Bryan Rai and produced by Pratik Bhai and at the same time. Thank you, Sushant ji. But yeah, man, thank you very much for having me. It was an amazing day. Yeah, absolutely, man.